All right, hello and namaste everyone. Hope you guys are fine. फेरि पनि सबैजनालाई स्वागत गर्न चाहे. Welcome back to the live stream as well as Ladies World Championship Season 1 को एसिया फाइनल्समा रहेका छौँ आज हामी डे वानमा. सो तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहे. आप सबका फिर से स्वागत गर्न चाहता हूँ. वेलकम टु द लाइभ स्ट्रिम. ओके, रमाइलो खेल हुनेवाला छ. के कसरी गेमहरू अगाडि बढ्नेवाला छ. तिनवटा गेम लगातार हुनेवाला छ. हाम्रो स्लट लिस्टहरू तपाईँहरूलाई स्क्रिनमा देखाउनेवाला छु. तर त्योभन्दा अगाडि म्याच वान देख्न सक्नुहुनेछ. मिरामारको रहने वाला छ सेकेन्ड म्याच सानोको, एन्ड देन लास्ट गेम रहनेवाला छ फेरि पनि मिरामारको. यानि कि दुईवटा लङ म्याच एन्ड एउटा सर्ट म्याच रहनेवाला छ आज. डिएमआरको युज एज वेल एज बोल्टको युज दुईवटा गेममा कुन प्रकारले हेर्न पाइनेछ भने सानोकमा डोमिनेसन कसको रहनेवाला छ त्यो कुरा पनि हामीले हेर्नेवाला छौँ. बट मेक स्योर यु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन गाइस. सबैजनाले लाइक सेयर एन्ड देन सब्सक्राइब गर्न पनि नभुल्नु होला. एज वेल एज यु क्यान फलो द कास्टर अन इन्स्टाग्राम. दे ब्यानरमा देख्न सक्नुहुनेछ फोटोको एक्ज्याक्टली लेफ्ट ह्यान्डको तलपट्टि इन्स्टाग्रामको लोगो अनि त्यहाँनिर आफ्नो नाम लेखिएको छ इन्स्टाग्रामको. सो तपाईँहरूले गएर फलो भने गरिदिन सक्नुहुन्छ है. त गाइज फलो एउटा गरिदिनु होला. अलराइट, यसैको साथमा हामी गेमतिर पनि लाग्नेवाला छौँ. बट गेमभन्दा अगाडि तपाईँहरूलाई फेरि पनि भन्न चाहे रुथलेस हाइप स्पोर्ट्सको लिङ्कहरू तल दिएको छ. इन्स्टाग्रामको लिङ्क एज वेल एज डिस्कर्डको लिङ्कदेखि लिएर टु मच हाइप गर्ल्सको लिङ्क पनि दिएको छ भने हाम्रो जिएफएक्स र बिएफएक्स आर्टिस्टहरूको पनि इन्स्टाग्रामको लिङ्क दिएको छ होइन. सो तपाईँहरूले गएर कुराकानी गर्न सक्नुहुनेछ होइन. यु क्यान लर्न एभ्रिथिङ. अनि त्यस साथसाथै गिभअवेहरूदेखि लिएर सबै कुराहरूको लागि अपडेटेड रहनको लागि तपाईँहरूले पनि डिस्कर्ड जोइन गर्नुपर्ने हुन्छ रुथलेस हाइप स्पोर्ट्सको है. त अलराइट, त्योभन्दा अगाडि फेरि पनि तपाईँहरूलाई देखाउनेवाला छु पोइन्ट्स टेबलको झलक. पोइन्ट्स टेबलको झलक त हेर्नै पऱ्यो नि होइन. अलराइट, लेट्स सी. ओके, पोइन्ट्स टेबल देख्न सक्नुहुनेछ. बट त्योभन्दा अगाडि रोडम्यापको कुरा गर्नेवाला छु. वी आर करेन्टली इन एसिया फाइनल्स जहाँ 18 टिम हुनुहुन्छ भने प्राइज पुलहरू देख्न सक्नुहुनेछ तपाईँले. 125 युएस डलर्सको प्राइज पुल रहनेवाला छ आज डे वान. भोलि रहनेवाला छ डे टू, एन्ड देन डे थ्रीको गेम रहनेवाला छ. तिनवटा दिन गेम कन्टिन्युस रूपमा हाम्रो रहनेवाला छ भने तिन तिनवटा म्याच देख्न सक्छौँ. टप 12 टिम्स यहाँबाट क्वालिफाई हुनेवाला छन् टु द इन्भिटेसनल प्रो लिग है. त त्योभन्दा पनि फेरि तपाईँलाई देखाउनेवाला छु आइडी पासको टाइमिङ यस प्रकार रहनेवाला छ. एसिया फाइनल्सको आइडी पास टाइमिङ नेपाल, मङ्गोलिया, फिलिपिन्स, इन्डिया, भुटान, बङ्गलादेश, पाकिस्तान एज वेल एज अस्ट्रेलियाको टाइमिङ्सहरू तपाईँहरूले देख्न सक्नुहुनेछ स्क्रिनलाई पज गरेर. भने पोइन्ट्स टेबलको कुरा गर्दाखेरि फर्स्ट उनीहरूले 15, सेकेन्डले 12, थर्डले 10, फोर्थले 8 पोइन्ट लानेवाला छन्, फिफ्थले 6 पोइन्ट भने सिक्स्थले 4, सेभेन्थले 2 पोइन्ट लानेवाला छन्, 8 टु 12ले 1 पोइन्ट लानेवाला छ भने 13 टु 16को 0 पोइन्ट हुनेवाला छ. र किल एक किल बराबर 1 पोइन्ट आउने हामीले देख्न सक्छौँ. भने प्राइस पुलको कुरा गर्दाखेरि अहिले हामी एसिया फाइनल्समा छौँ जहाँ 125 युएस डलर्सको ब्याटल रहनेवाला छ. भने यहाँबाट टप 12 टिम्स जो क्वालिफाई हुनुहुनेछ उहाँहरूलाई चाहिँ इन्भिटेसनल प्रो सुपर लिग यानि कि 600 युएस डलर्सको प्राइस पुलको लागि इन्भिटेसन आउनेवाला छ. सो यहाँनिर देख्न सक्छौँ हामीले गेम एकदमै इन्ट्रेस्टिङ रूपमा जानेवाला छ. बट त्योभन्दा अगाडि तपाईँहरूलाई स्लाइटली देखाइदिनेवाला छु म स्लट लिस्टहरू. भिओडी यानि कि भेटरान अफ द स्ट्रिट ऱ्याली, पार्टी लभ सी, गोर्खाली वारियर्स, च्यामिन स्पोर्ट्स, टु ओपी स्पोर्ट्स, किलर क्रू ऑन रैम्पेज, योक्टो, साथसाथै पार्टी गरेसिस, हाई वोल्टेज, स्ट्रङ वोल्ट गर्ल्स, नन रुथलेस हाइप, जेओ जोय, बङ्गला जाविया एज वेल एज द सोल रिपर्स भने मेगाट्रोन एक्स गोजा, आर्ट अफ गेमिङ र विक्टर गेमिङलाई हामीले देख्नेवाला छौँ. अलराइट, यो थियो हाम्रो देख्न सक्छौँ स्लट लिस्ट यस प्रकारले. यति टिमहरू खेल्नुहुनेछ भने यहाँबाट अब हामी स्लट लिस्टमा कुन कुन खेलाडी रहनेवाला छन् त्यो कुरा पनि हेर्नेवाला छौँ है. अलराइट, इन योर स्क्रिन इन 3, 2, 1, लेट्स गो. अलराइट, देख्न सक्नुहुनेछ स्क्रिनमा तपाईँहरूले भेटरान अफ डेथको टिमबाट बेबी डल, सुज, मिस प्रीति, मेमिक र पोट्याटो हुनुहुनेछ. भने स्ट्रिट रेलीको टिम साइडतर्फबाट जे हुनुहुनेछ, जेनी, बेरी, दिवु एज वेल एज यहाँनिर देख्न सक्छौँ हामीले मोनिका र एन्जिला हुनुहुनेछ. भने पार्टी लभ सिकको साइडतर्फबाट फ्लोरेस, यशमी, सेलिन हुनुहुनेछ, युकी, साथसाथै बाँकी खेलाडीहरू पनि देख्न सक्छौँ हामीले. सो फर्स्ट पेज देखिसकेको छौँ, सेकेन्ड पेजतिर लाग्नेवाला छौँ हामी. सो सेकेन्ड पेज देख्न सक्नुहुनेछ च्यामिन स्पोर्ट्स, टु ओपी स्पोर्ट्स, किलर क्रिवन ऱ्याम्पेज र योक्टोलाई देख्न सक्छौँ. अलराइट, फर्स्ट गेम सुरु भइसकेको छ. हतार हतारको क्रममा स्क्रिनलाई तपाईँहरूले पज गरेर हेर्न सक्नुहुनेछ कुन कुन खेलाडी कुन कुन टिमबाट आउनेवाला छन् भन्ने कुरालाई. त अलराइट, नेपालको टिम पनि देख्न सक्छौँ, नेसनको फ्ल्याग सहित आज देख्न सक्छौँ हामीले यहाँनिर. सो कुन देशबाट कुन कुन टिमहरू आइरहेको देख्न सक्छौँ है. त अलराइट, यसैको साथमा देख्न सक्छौँ फेरि पनि रुथलेस हाइप स्पोर्ट, जेबी, बङ्गला जाविया, द सोल रिपर्स, मेगाट्रोन एक्स गोजा भने लास्टमा देख्न सक्छौँ आर्ट अफ टिमवर्क र विक्टर गेमिङलाई. अलराइट, यो थियो हाम्रो टिमहरूको नामहरू तपाईँहरूले देख्न सक्नुहुनेछ. टिमको नाम साथसाथै रोस्टरको नामहरू पनि हामीले देखाएका थियौँ स्क्रिनमा होइन. सो डाइरेक्टली अब हामी गेमको सिनतिर लाग्नेवाला छौँ. बट मेक sure you hit that like, share and subscribe button. Right?
अलराइट म्यापको सिनतिर लागिसकेका छौँ हामी, यहाँनिर खेलाडीहरू आउने क्रम जारी भइसकेको छ। सो प्लेनको पात कहाँदेखि कहाँसम्म पर्छ होइन, च्याटमा आफूले लेख्न सक्नुहुनेछ कहाँदेखि कहाँसम्म पऱ्यो त तपाईँको प्रेडिक्सन मिल्छ मिल्दैन, जोन कहाँसम्म पर्छ भन्ने कुराहरू होइन, कुन कुन साइडमा जोन एन्ड हुनेवाला छ त्यो तपाईँहरूले च्याटमा सुरुमै लेख्न सक्नुहुनेछ है त। अलराइट प्लेनको पात देख्न सक्छौँ हामीले, सुटिङ रेन्जको अगाडिदेखि बनेको प्लेनको पात मिल्टा पावरमा ठ्याक्कै गएर एन्ड हुनेवाला छ। ड्रप लोकेसन फेरी पायर हाई भोल्टेजको टिम अलिकति चुनौतीपूर्वक नै रहनेवाला छ भने पोचिङकी साइड तर्फ जाने टिम साथसाथै रोजोक र स्कुलतिर जाने जिडब्ल्यूको टिमहरूलाई अलिकति सजिलै हुनेवाला छ, बट ड्रप सायदै क्ल्यास हुने सिचुएसन रहनेवाला छ। हाइपको टिम गड्का जानको लागि अथवा लिपोपका साइडतर्फ जान कुन एरियामा गएर यहाँनिर ब्याटल आफ्नो स्टार्ट गर्नुहुनेछ त्यो कुराहरू पनि हेर्नेवाला छ। बट ओके अर्ली यहाँनिर देख्न सक्छौँ हामीले टिमहरू झर्ने क्रम भने जारी भइसकेको छ। टिएसआर एक्सभीको टिम केकेआरका खेलाडीहरूलाई पनि देखिरहेका छौँ, सो उहाँहरू पनि झर्ने क्रम भने जारी रहेको छ है त। अलराइट मेक स्योर यु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन एभ्रीवन, सबैजनाले लाइक सेयर र सब्सक्राइब थिस्न भने नभुल्नु होला है त। जी जी हुनेवाला छ गाइज, आजको गेम एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। अलराइट हाइप सेलिनियम हाइप सेलिना म्याम बिग फ्यान रे, अरे अलराइट किप सपोर्टिङ युर टिम अन च्याट, सेयर गरिदिउँ, जति धेरै सेयर भयो त्यति धेरै मजा आउँछ है गाइज, त्यति धेरै मजा आउँछ। इन्टरभ्यूको सेसन पनि हामी लिएर आउनेवाला छौँ होइन, इन्टरभ्यूहरू यताउति हुन्छ हुँदैन त्यो कुराहरू पनि हेर्नुपर्छ है त। नेपाली टिमले जित्यो भने पनि हामी इन्टरभ्यू लिन्छौँ, इन्टरनेसनल टिमले जित्यो भने पनि डिस्काउन्टमा आउनुभयो भने हामी ट्याक्कै इन्टरभ्यू लिन्छौँ है सबैसँग। अलराइट यहाँनिर देख्न सक्छौँ हामीले खेलाडीहरू झर्ने क्रम जारी भइसकेको छ भने प्लेनको पात देख्न सक्छौँ। पार्टी भिक्टोरिया आफ्नो पार्टीको टिम लास्टमा यहाँनिर झर्नुभएको छ, लिपोपका एरिया क्याप्चर गर्नुहुनेछ भने हाइपको टिम गटका एज युजुअल जाने प्रयासमा रहनेवाला छ। हामी डाइरेक्टली गेमको सिनमा लाग्नेवाला छौँ। अलराइट सी यु इन द गेम। ओके यहाँनिर देख्न सक्छौँ भिओडीको टिमबाट बेबीडल रहनुहुनेछ मिस प्रीति ओभर हेयर, बेबीडल अलिकति गाह्रो सिचुएसनमा बट ओके फल ब्याक गर्नुहुनेछ, आफ्नो टिममेट नजिकै जानुहुनेछ भने मिस प्रीतिलाई देख्न सक्छ। मिस प्रीति अलरेडी विथ एम 249 एज वेल एज युएमपीको साथमा भइसक्नु भएको छ भने सुजलाई देखिरहेका छौँ, सुजको साथसाथै मेमिक इज हियर एज वेल, सो मेमिकलाई पनि देखिरहेका छौँ। फोर मेनकै साथमा रहेको भने जोन देख्न सक्छौँ एउटा, ओ हो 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 जोन यहाँनिर देख्न सक्छौँ, अनप्रेडिक्टेबल जोन। लिपोपकामा गएर एन्ड मिल्टा पावरमा गएर प्लेनको पात एन्ड भएको थियो भने टोटल्ली स्ट्याबलर र कामिस्के एरियालाई यहाँनिर कभर गरेको देख्न सक्छौँ जोनले भने सायदै यो जोन यास्नायामा गएर एन्ड हुनेवाला छ। मेरो पिओभी है, यो चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ सायदै यास्नायामा गएर एन्ड हुनेवाला छ है त। सो लेट्स सी कहाँ गएर एन्ड हुनेवाला छ। एसआरएक्सको टिम ओके स्ट्रिट ऱ्यालीको टिमबाट मोनिका जेनी दिबु एन्ड देन एन्जिला चारैजना खेलाडी आइसक्नु भएको छ, अलिकति सिटी साइडतर्फ नै लुटो गरिराख्नु भएको छ भने केकेआरको टिमलाई पनि हामीले इन बिट्विन देखिरहेका छौँ। सो पार्टीको टिमको बिचमा रहनेवाला छन्, लाइरालाई देखिरहेका छौँ, मुन ओभर हेयर एनरिज एनरिजको साथसाथै सुपर सेटलाई पनि देखिरहेका छौँ। सो पार्टीकै यहाँनिर टिमलाई देख्न सक्छौँ, सो पार्टीको टिमबाट भने सेलिन विल बी ओभर हेयर, सेलिनको साथसाथै फ्लोरेस एज वेल एज युकीलाई देखिरहेका छौँ। थ्री मेनको साथमा आफ्नो जर्नी स्टार्ट गर्नेवाला छन्, अलिकति कन्टेनरको साइडतर्फ उनीहरूलाई एक्टिभ रहेको देख्न सक्छौँ। अलराइट थ्री मेनको साथमा रहेको पार्टी यानि कि स्लट नम्बर फाइभका खेलाडीहरू यहाँबाट अगाडि बढ्नेवाला छन्। एक्सबीको टिमको कुरा गर्दाखेरि एक्सबीको टिमलाई देखिरहेका छौँ, सो रेन्जी साफ विल बी ओभर हेयर, जी साफ एज वेल एज जस साफ एन्ड देन यहाँनिर पानिनी साफलाई पनि देखिरहेका छौँ फ्रम टिम एक्सबी। अलराइट जाभियाका खेलाडी यहाँनिर रहनेवाला छन् फ्रम टिम 16, टिम 16का खेलाडीहरू भने अपार्टमेन्ट साइडतर्फ रहनेवाला छन्, जजपुल अपार्टमेन्ट साइडतर्फ लुट लिएर उनीहरू अगाडि बढ्नेवाला छन्। आइके सो रेन्जी साफलाई देखिरहेका छौँ अगाडिपट्टि बढ्ने क्रममा। टिएसआरको टिम सेभर्नी साइडतर्फ जानेवाला छन्, सो इर्जालाई देखिरहेका छौँ, निहा विल बी ओभर हियर, निहाको साथसाथै महालाई देख्न सक्छौँ, इर्जा हुनुहुनेछ र इर्जाको साथसाथै हामीले दर्शीलाई पनि देखिरहेका छौँ। सो दर्शी विल बी हियर एज वेल, सेभर्नी साइडतर्फ रहनेवाला छन् चारैजना खेलाडी। रियुनियन गर्ने क्रममा लास्ट प्लेयर भने जोइन गर्नुहुनेछ व्हीकलको साथमा। सिइएसको टिमको कुरा गर्दाखेरि सिइएसका खेलाडी सेभर्नी स्ट्याबलर साइडतर्फ अलिकति एक्टिभ रहेको देखिरहेका छौँ। कुकी कुकीको साथसाथै औरा ओपी भने खुसी ओपीलाई पनि देखिरहेका छौँ, सो खुसी ओपी भने यहाँनिर अलिकति कम्पार्ट्सहरू क्याप्चर गर्ने प्रयासमा हुनुहुनेछ। अलराइट फेरि यहाँनिर आरुएक्स हाइपको टिमको कुरा गर्दाखेरि आरुएक्स हाइपका खेलाडी म्याजेस्टिक हुनुहुनेछ, एनबी एनबीको साथसाथै ब्लु एन्जल एन्ड पेमालाई देखिरहेका छौँ। फोरमेनकै साथमा रहनेवाला छन् भने विक्टर गेमिङ आफ्नो ड्रप लोकेसन जानेवाला छन् विदाउट एनी लुट्स, उनीहरू व्हीकल कभर गरे, व्हीकल लिएर आफ्नो ड्रप लोकेसन मिलिट्री बेस पुगिसकेका छन्। अजामी मिसाकी बेल्ला एन्ड देन लुसी डट सिआरटी। अलराइट फोर मेनकै साथमा रहनेवाला छन् भने नोभो साइडतर्फ आर्टको टिम रहनेवाला छन्, एज युजुअल लारिसालाई देख्न सक्छौँ, मिकासा नाना विल बी हेयर एन्ड यहाँनिर बेलाई पनि देखिरहेका छौँ, सो बे विल बी हेयर एज वेल भने ननको टिमबाट देख्न सक्छौँ हामीले, ननको टिमबाट भने बेका हुनुहुनेछ, कियोज विल बी ओभर हेयर, प्यारिस एज वेल एज असामीलाई पनि देखिरहेका छौँ। फोरमेनकै साथमा फार्मको एरिया टोटल्ली कभर गर्नेवाला छन्, ब्रिज क्याम्पको एउटा राम्रो अप्सन रहन सक्नेछ आर्टको टिमको अगेन्स्टमा, बट लेट्स सी कुन तरिकाले आफ्नो गेम लानेवाला छन्। अगाडि हाई भोल्टेजको टिम पोचिङकी साइडतर्फ देखिरहेका छौँ, सुफीलाई हामीले पोचिङको एकदमै बटम एज साइडतर्फ सोलो प्लेयर
का रूपमा रहनु भएको छ भने अंशुलाई देखिरहेका छौँ, अंशु पोचिङ हिल साइड तर्फ जाने क्रममा सुफीलाई देखिरहेका छौँ, सुफी ओन्ली प्लेयर ओभर हियर, फ्रुटीलाई देख्न सक्छौँ भने टिनालाई पनि देखिरहेका छौँ, टिना विल बी ओभर हियर। अल राइट, यहाँनिर हाई भोल्टेजका खेलाडी आफ्नो ड्रप लोकेसन फेरि पायरमा उनीहरू स्टार्ट गर्थे, फेरि पायरको जुन यो एरिया छ यो एरियाबाट आफ्नो जर्नी स्टार्ट गर्थे, बट अहिले प्लेन पाथले अलिकति धोका दियो एज वेल एज वेहिकल पनि यहाँनिर अलिकति उनीहरूलाई कम रहेको मैले महसुस पनि गरेको छु। अल राइट, बट यहाँ टू ओपीको टिमको कुरा गर्दाखेरि पोचिङकी साइडतर्फ रहेको टू ओपीको टिमबाट सिमीलाई देखिरहेका छौँ इन वेहिकल, मिस क्विन वाइन हुनुहुनेछ, एन्ड देन अर्सियालाई पनि देखिरहेका छौँ, टिम नम्बर 8 टू ओपी टिम अल सेट टु फाइट अगेन्स्ट द राइभल्स। जी डब्लुको टिमको कुरा गर्दाखेरि मिमी हुनुहुनेछ, मिमीको साथसाथै म्याउ म्याउलाई देख्न सक्छौँ, रोजक साइडतर्फ आइसक्नु भएको छ, म्याउ म्याउ एज अ सोलो प्लेयर हो भाइ साहब। अल राइट, म्याउ म्याउ अगाडि बढिसक्नु भएको छ, सोलो प्लेयर रोजक एरियामा आइसक्नु भएको छ, एनिमी छ छैन, पोरेक्सको साथमा स्पट गर्ने क्रममा यहाँनिर देख्न सक्छौँ, रेड जोनको एज पर्नेवाला छ। वसाविलाई देखिरहेका छौँ स्कुलमा सोलो प्लेयरको रूपमा हुनुहुनेछ भने अपार्टमेन्ट साइडतर्फ ज्याङलाई देखिरहेका छौँ, ज्याङको साथसाथै हामीले यहाँनिर मिमीलाई पनि देखिरहेका छौँ। अल राइट, टुमेनको साथमा स्कुल अपार्टमेन्ट साइडतर्फ रहनेवाला छन् भने स्कुलमा टोटल्ली वसाविलाई देखिरहेका छन् भने म्याउ म्याउ सोलो प्लेयरको रूपमा रोजक साइडतर्फ रहेको देख्न सक्छौँ। भिओडीको टिम यहाँ छन् भने दि मेगाट्रोन एक्स गोजाका खेलाडीहरू यहाँनिर देख्न सक्छौँ, अरोरा हुनुहुनेछ, गोजा माकी चोको एज वेल एज तेन्जिनलाई पनि देखिरहेका छौँ। अल राइट, फोरमेनकै साथमा रहेको हाम्रो गोजाको टिमका खेलाडीलाई पनि यहाँनिर देख्न सक्छौँ है। एभ्रिवेयर आई गो आई सी हर फेस, हो हो हो, च्याटमा पनि यसो हल्ला गरिदिउँ सबैजनाले, लाइक गरिदिउँ, सेयर गरिदिउँ, एज वेल एज सब्सक्राइब पनि गरिदिउँ है गाइस सबैजनाले। आज कलेज गएको थिएँ होइन, अनि इङ्ग्लिस सरले ठ्याक्क भन्नु एज वेल एज भन्ने बानी लागिहाल्यो सरको फेरि खरो छ अब। अलराइट, केही छैन, यहाँनिर देख्न सक्छौँ हामीले पाथीको टिम एक्स वीको टिमलाई पनि देखिरहेका छौँ, एक्स वीको टिमबाट फेरि रेन्जी सापलाई देख्न सक्छौँ, जी साप जस साप हुनुहुनेछ, एन्ड देन पनिनी सापलाई पनि देखिरहेका छौँ हामी फोरमेनकै साथमा, उहाँहरू पनि एउटा फर्मेसनको रूपमा अगाडि बढिराख्नु भएको छ भने हाइप म्याजेस्टिक सायद यहाँनिर अलिकति चुनौती रहन सक्नेछ उनलाई। अल राइट, म्याक्लारेन यहाँनिर लिएर अगाडि बढ्ने क्रममा हुनुहुनेछ भने पछाडि साइडतर्फबाट खेलाडीले सायदै स्पट गर्नेवाला छन्, बट जाभियाको टिम यहाँनिर अलिकति अलर्ट हुनुपर्ने हुन्छ, एउटा ह्युज रोटेसन लिएर अगाडि बढ्नुपर्ने हुन्छ उनीहरूले भने यास्नाया साइडतर्फ जानेवाला छौँ हामी, यास्नाया साइडतर्फ के भइरहेको छ त। अल राइट, क्याट बेबीलाई देखिरहेका छौँ हामी, मिताली हुनुहुनेछ, मितालीको साथसाथै स्नेह एन्ड देन निगा एक्सडीलाई पनि देखिरहेका छौँ फ्रम टिम एस भोल्ट। अल राइट, एस भोल्टको साइडबाट देखिरहेका छौँ फ्रम टिम नम्बर 13 भने टिम नम्बर 10 को साइडतर्फ देख्न सक्छौँ हामीले जीवी एन्ड जी विल बी ओभर हियर, नोमियनलाई देख्न सक्छौँ, मारिया एन्ड यहाँनिर बेलालाई पनि देखिरहेका छौँ। अलराइट, यस नयाँमा दुईवटा टिमको उपस्थिति रहनेवाला छ भने पार्टीको टिम यहाँनिर देखिरहेका छौँ हामी विक्टोरियालाई, हे सिरी विल बी ओभर हियर, विन्टर र विन्टरको साथसाथै काइलीलाई पनि देखिरहेका छौँ। अलराइट, चारैजना खेलाडीको साथमा लिपोपका साइडतर्फबाट आफ्नो जर्नी स्टार्ट गर्नुभएको थियो भने जुन हामी लिपोपकाबाट अगाडि बढ्ने बेलामा जुन यो कम्पार्ट्सहरू हामीले पक्कै पनि होल्ड गरिरहेकै हुन्छौँ होइन, लिपोपकाबाट आएपछि यो कम्पार्ट होल्ड गरिन्छ प्राय जस्तो अथवा प्रिजनतिर गइन्छ, बट ओके, पार्टीको टिम एउटा प्यासिभ गेम सायद यहाँनिर अप्नाउनेवाला छन्, जोन परेको छ त्यो मगजमारिकेको छ होइन, मजाले खेलौँ चिल भएर खेलौँ, भिजीको टिम भने अलिकति सङ्घर्षमा पर्नेवाला छन् उनीहरू, अझै हामीलाई देख्न सक्छौँ मिसाकी बेला एन्ड देन लुसी सिआरटी। अल राइट, हिलिङको स्टफ्सहरू रहनेवाला छ, 5 फर्स्ट एड किट, 13 ब्यान्डेजेस, 2 पेन एनर्जी ड्रिङ्क रहनेवाला छ भने 3 पेन किलर रहेको हामीले देख्न सक्छौँ। अल राइट, सो यसैको साथमा उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ भने 8 टिमबाट मिकासालाई देख्न सक्छौँ, मिकासाको साथसाथै लरिसा नाना अनि बेलाई पनि देखिरहेका छन्। ओके, रिनोभोबाट आफ्नो जर्नी भने अब स्टार्ट गर्नुपर्ने हुन्छ, हाई भोल्टेजको टिम जोनको एजमा मात्रै खेल्नेवाला छन् उनीहरू, अगाडिपट्टि बढ्नुपर्ने हुन्छ, वेहिकल भने सायद हाई भोल्टेजको टिमले यहाँनिर पाएनन् जस्तो लागिरहेको छ यो गेममा, सो अलिकति रनिङ गेम भने उनीहरूको लागि भइरहेको देख्न सक्छौँ, बानाव साइडतर्फ आएर अलिकति बानाव सायदै कभर गर्नेवाला छन् हाई भोल्टेजको टिमलाई यहाँनिर देख्न सक्छौँ, फ्रुटी अंशु सुफी अनि टिनालाई। अल राइट, अस्तिको जुन गेम रहेको थियो एकदमै राम्रो एउटा गेम हाई भोल्टेजको टिमबाट देख्न सकेका थियौँ हामीले भने केकेआरका खेलाडी पनि अगाडि बढ्नेवाला छन्, एउटा ह्युज रोटेसन लिएर उनीहरू पनि अगाडि बढेको देख्न सक्छौँ हामीले, जर्ज पुल टोटल रोटेट लिएर अगाडिपट्टि बढ्नेवाला छन् उनीहरू भने। अल राइट, यहाँनिर फाइटको सिन क्रिएट भइसकेको छ बिट्विन दि गोजा। अल राइट, गोजाको टिमको यहाँनिर क्ल्यास पर्नेवाला छ विथ एसआरएक्स। अल राइट, एसआरको टिमबाट पनि यहाँनिर एन्जिलालाई फिनिस गरेको देख्न सक्छौँ, चारैजना सिपाही एउटै गाडीमा, चालक एउटा, 3 भने योद्धा देख्न सक्छौँ हामीले यहाँनिर। अल राइट, दि मेगाट्रन गोजाको साइडतर्फबाट देखिरहेका छौँ हामी, अगाडिपट्टि बढ्नेवाला छन्, वेहिकल रहनेवाला छ युएज, सो युएज लिएर यहाँबाट उनीहरू मुभ अन गर्नेवाला छन् भने स्ट्रिट ऱ्यालीको टिमबाट एन्जिलालाई पनि यो गेममा हामीले अर्ली फाइटमा यहाँनिर फिनिस भएको भने देख्न सक्यौँ, बट ओके, सेकेन्ड जोनको क्लोजिन पनि रहनेवाला छ अब भने, सो जोन अलिकति प्रिफर गर्नुपर्ने हुन्छ सबै टिमले जोन रोटेसनको क्रममा। मिकासालाई अगाडिपट्टि बढिरहेको देख्न सक्छौँ, एक्ज्याक्टली अगाडि उनको यहाँनिर भिक्टर गेमिङको साइडतर्फबाट मिसाकी बढिराख्नु भएको छ, मिसाकीले यहाँनिर एउटा एडभान्टेज पाउन सक्नु रोकेर सर्ट्सहरू दिन सक्नुहुनेछ, बट पछाडिबाट देख्न सक्छौँ हामीले नन स्टप अगाडि बढिराख्नु भएको छ, फेरि पनि मिकासालाई देखिरहेका छौँ, सो मिकासा विल बी ओभर हियर, वेहिकल रोक्नुहुनेछ सायदै हाई भोल्टेजको टिम। ओके, यहाँनिर देख्न सक्छौँ हामीले
टिमले रुथलेस हाइपको टिम साइड तर्फबाट पनि खेलाडी पनि डाउन रहिरहेको देखिरहेका छौँ। अलराइट रुथलेस हाइपको टिमबाट एनबी यहाँनिर नक्ट आउट भइसक्नु भएको छ। पेट्रोल पम्पनिर सट रहनेवाला छ। एस कोल्डको टिमबाट मिताली विल बी स्पटेड, मिताली हेज बिन नक्ट आउट ओभर हियर भने एनबीलाई देख्न सक्छौँ। स्टिल पनि नक्ट आउट सिचुएसनमा हुनुहुनेछ। ब्लु एन्जललाई देखिरहेका छौँ। निकै लो एचपीको साथमा फर्स्ट एड किट लगाउँदै पनि पेमालाई देखिरहेका छौँ। एउटा फ्ल्याङ्क गर्ने मोमेन्टमा सायदै ग्रेनेडहरू गरिराख्नु भएको छ गाडीपट्टि। ओके, टिम 13 भर्सेस टिम 15 को ब्याटल यहाँनिर चलिरहेको क्रममा भिओडीका खेलाडीहरूलाई पछाडिपट्टि देखिरहेका छौँ। थर्ड पार्टीको मौका एउटा भने भिओडीको टिमले निकाल्न सफल हुन्छन् या हुँदैनन्, विल बी वाचिङ राइट अवे। बट यहाँनिर देख्न सक्छौँ हामीले अर्चियाले एक्सबीको टिमबाट पनि नि सापलाई डाउन गर्नुहुनेछ। म्याजेस्टिक विल बी नक्ड आउट। एस बोल्टका खेलाडी यहाँनिर फेरि पनि मितालीलाई डाउन गरिसक्नु भएको छ। अगाडिबाट सट रहनेवाला छ। क्याटबेबीलाई यहाँनिर सट आउनेवाला छ। स्मोक रहनेवाला छ। स्मोकलाई देखिरहेका छौँ एउटा अगाडि हामी। म्याजेस्टिक नक्ड आउट हुनुहुनेछ। सो रिभाइभलको लागि यहाँनिर नो अप्सन। यहाँनिर एनबी पनि लन्च गर्नुपर्ने हुन्छ भने दुईवटा प्लेयर रुथलेस हाइपको टिमको यहाँनिर भने गेमबाट आउट भइसकेका छन् भने पेमा र ब्लु एन्जललाई देखिरहेका छौँ। प्यासिभ गेम एउटा खेल्नुपर्ने हुन्छ। अब पोइन्ट्स टेबलमा अगाडि बढ्नुपर्ने हुन्छ। साथसाथै लास्टमा एउटा डेडली डुओ हेर्न पाइन्छ कि पाइँदैन, त विल बी वाचिङ दिस। पेमा र ब्लु एन्जलको एउटा डेडली डुओ अगाडिदेखि सुनिरहेको। सो लेट्स सी है त कुन रूपमा गेम जानेवाला छ। केकेआरको टिमबाट लाइरालाई देखिरहेका छौँ। मुन एन्ड द नानारिज र सुपर सेटलाई पनि देखिरहेका छौँ हामी। चारैजना सेफ कम्पार्ड आइसक्नु भएको छ। स्ट्याब्लरको एक्ज्याक्टली मुनिको जुन वेयर हाउस रहनेवाला छ, वेयर हाउस समात्नेवाला छन् चारैजना खेलाडी। उनीहरू पनि एक्सबीको टिमबाट पनि यहाँनिर सर्ट जानेवाला छ। सो जस्ट साफ हेज बिन नक्ड आउट ओभर हियर पनि नि साफ फिनिस भइसक्नु भएको छ भने अगाडि ओके सिएसको टिमको अगेन्स्टमा जानेवाला छ। पार्टीको टिमलाई पनि देखिरहेका छौँ अगाडिबाट। पार्टीको टिमले युकीले दिनुहुनेछ यहाँनिर। रेन्सी साफ हेज बिन नक्ड आउट पछाडिबाट आउनुहुनेछ। अल राइट, जी साब आउनुहुनेछ अगाडिपट्टि। सो जी साब यहाँनिर रिभाइभलको लागि जानुपर्ने हुन्छ। हिसाबले सिएसको टिमबाट औरा ओपीलाई डाउन। यहाँनिर कुकीको अगेन्स्टमा सट आउनेवाला छ। कुकी यहाँनिर निकै लो एचपीको साथमा उनलाई सट आउनेवाला छ। सो अर्सियाले यहाँनिर स्पट गर्नुहुनेछ। एन्ड गेस वाट, अर्सियाले यहाँनिर खेल सेक्योर गर्नुहुनेछ। सायदै सिएसका खेलाडी यहाँनिर रोटेसनका क्रममा दुईवटा प्लेयर मिस गर्न पुगेका छन्। उनीहरू पनि एक्सबीको टिमबाट देख्न सक्छौँ हामीले रिभाइभल पाइसक्नु भएको छ। सो जाबियाको टिम नाउ ह्याभ बिन टर्न इन्टु टु प्लेयर्स यहाँनिर देख्न सक्छौँ। यसको साथमा सिएसको टिमबाट पनि खुसु ओपी विल बी द सोलो प्लेयर सर्भाइभिङ फ्रम हर टिम। टिएसआरका खेलाडी एउटा प्यासिभ गेम सायद खेल्ने क्रममा स्पट गर्नेवाला छन्। वेकल साइडतर्फ सर्ट दिने क्रममा छन् उनीहरू। निहाललाई देख्न सक्छौँ। महा विल बी ओभर हियर। महाको साथसाथै इर्जाको साथसाथै दर्शीलाई पनि देखिरहेका छौँ। सो दर्शी विल बी हियर एज वेल। हाई भोल्टेजको टिमलाई फेरि पनि देखिरहेका छौँ। वेकल पाइसकेका छन्। बाइक एउटा पाइसक्नु भएको छ थ्री सिटरको साथमा। अंशुलाई देख्न सक्छौँ। एन्ड देन टिनालाई देखिरहेका छौँ भने सुपी विल बी ओभर हियर भने यहाँनिर फ्रुटीलाई पनि देखिरहेका छन्। फ्रुटी पनि आफ्नो साथीलाई लिन अगाडि बढिरहनु भएको देख्न सक्छौँ। रेड जोन रहनेवाला छ। भिक्टर गेमिङको टिम यहाँनिर देखिरहेका छौँ। रेड जोनमै छन् उनीहरू पनि। सो यो एरिया भने भिक्टर गेमिङको टिमले टोटली होल्ड गरेर बसिरहेको देख्न सक्छौँ। बट त्योभन्दा अगाडि भिओडीको टिमका खेलाडी पनि यहाँनिर एकाएक डाउन भइरहेको देख्न सक्छौँ। सो एयरड्रप रहनेवाला छ। एयरड्रपको एउटा एडभान्टेज भिओडीको टिमले अलरेडी उठाइसकेको हुनुपर्ने हुन्छ किनभने आफ्नै नजिकै ड्रप खसिरहेको छ। सो मेमिक यहाँनिर डाउन हुनुभएको थियो बट मिस प्रीतिको साइडबाट पनि रिभाइभल पाइसकेको देख्न सक्छौँ। अलराइट, टिम नम्बर 13 सायदै पुसको लागि अगाडि आउनेवाला छन् या एउटा रोटेसन निकाल्नेवाला छन् आफ्नो लागि। हामीले त्यो कुरा हेर्नेवाला छौँ। बट केही सर्ट्सहरू रहनेवाला छ मिस प्रीतिको साइडतर्फबाट पनि। अलराइट, म्यापको सिनतिर जानेवाला छौँ हामी। म्याप देख्न सक्छौँ हामीले। खेलाडीहरू रोटेसनको क्रममा रहनेवाला छ। फाइटको सिन काहीँ पनि भएको छैन बट ओके इन बिट्विन यहाँनिर देख्न सक्छौँ हामीले। सबैजना अलिकति प्रिफर भने म्यान्सनकै एरिया साइडतर्फ गइरहेको हामीले देख्न सक्छौँ। म्यान्सनको भन्दा नि माथि यासनायको जुन यो कम्पार्ट्सहरू छ, सो त्यो एरिया साइडतर्फ पनि निकै खेलाडीहरूको चाप रहेको हामीले देख्न सक्छौँ है। त अलरेडी यो थियो हाम्रो म्याप। बट ओके, फेरि पनि जोन यहाँनिर एउटा अनप्रेडिक्टेबल जोन। स्ट्रिट ऱ्यालीलाई इन बिट्विन राखेर भिओडी एस भोल्ट टिएम गोजाको टिम एज वेल एज ननको टिमलाई यहाँनिर फेभर गर्नेवाला छ भने सबै टिम अब भने रोटेसन सुरु गर्नुपर्ने हुन्छ आफ्नो। सायदै यासनाया गएर सकिन्छ भनेको थियो बट ओके, लेट्स सी कुन रूपमा जानेवाला छ गेम है। त अलराइट, गेमभित्र जानेवाला छौँ हामी। एन्ड यहाँनिर देख्न सक्छौँ हामीले एस बोल्टका खेलाडी रहनेवाला छन्। सो एस बोल्टको टिमबाट भने निगा एक्सडीलाई देखिरहेका छौँ। निगा एक्सडीको साथसाथै स्नेहा हुनुहुनेछ, मिताली हुनुहुनेछ, क्याटबेबीको साथसाथै यहाँनिर निगा एक्सडीलाई पनि देखिरहेका छौँ। बट एक्ज्याक्टली उनीहरूको अगाडिपट्टि रहनेवाला छन्। फेरि पनि अपोनेन्ट भिओडीको टिम एक्ज्याक्टली अगाडिपट्टि रहनेवाला छन्। बेबीडल हुनुहुनेछ भने मेमिकलाई पनि देखिरहेका छौँ र मिस प्रीति र सुजलाई पनि देखिरहेका छौँ। अलराइट, चारैजना खेलाडी उनीहरू रहनेवाला छन् भने रोटेसन एउटा स्टार्ट गर्नुपर्ने हुन्छ। स्क्वाड हाउस प्रोसेस गरेर हुन्छ अथवा जसरी हुन्छ उनीहरू सर्भाइभ गर्नुपर्ने हुन्छ। यहाँनिर पार्टीको टिम रोटेसन आफ्नो सुरु गरिसकेका छन्। निर्धक्क रूपमा अगाडि उड्नेवाला छ म्याक्लारेन। एन्ड यहाँनिर देख्न सक्छौँ विन्टर र काइलीलाई भने भिक्टोरियालाई देखिरहेका छौँ। भिक्टोरियाको साथसाथै हे सिरीलाई पनि देखिरहेका छौँ। पार्टीको टिम अगाडि बढ्ने क्रममा स्ट्रिट ऱ्यालीको टिमसँग प्रहार हुनेवाला छ। बट दिबुलाई यहाँनिर देख्न सक्छौँ हामीले डाउन गरिसक्नु भएको छ। पार्टीको टिमबाट काइली हेज बिन नक्ड आउट। बट विन्टरलाई देखिरहेका छौँ भने फेरि पनि कभरको लागि आउनेवाला छन्। स्ट्रिट ऱ्यालीको टिम यहाँनिर होइन विक ट्रबल पार्टीको टिमसँग लिनुपर्ने हुन्छ वान बी वान ब्याटल। एन्ड देन जेनीलाई देखिरहेका छौँ। जेनी हेज बिन स्टार्ट स्पॉटेड ओवर हियर। जेनी पनि डाउन भइसक्नु भएको छ भने स्ट्रिट ऱ्यालीको टिमबाट
मोनिकालाई देखिरहेका छम। मोनिका विल बी द प्लेयर ओन्ली सर्भाइभिङ फ्रम स्ट्रीट रैलीको टिमबाट, बट ओके एउटा प्लेयर डाउन गर्न खोले, बट यहाँनिर पार्टीको टिम आफ्नो डोमिनेसन भने देखाउन थालिसकेका छन् फ्रम द स्टार्टिङ। अल राइट, पार्टीको टिम यहाँनिर आएका छन्, सुरुमै 3 किल भने निकाल्नेवाला छन्, र स्ट्रीट रैलीको टिम कम्प्लिटली वाइप आउट भएको छ यहाँनिर विदाउट एनी क्याजुअलिटिज फ्रम पार्टीको टिम। बट जिडब्ल्यूका खेलाडी पनि अगाडि आइसकेका छन् इन डिप लिने प्रयासमा, सायदै ज्याङलाई देख्न सक्छौँ, मिमी विल बी ओभर हियर, म्याउ म्याउलाई देख्न सक्छौँ, मिमी एन्ड देन वसाबीलाई पनि देखिरहेका छौँ। सो वसाबी पनि हुनेछ पार्टीको टिमको एकदमै नजिकै रहेको देख्न सक्छौँ हामीले। एसबोलको टिम एज युज ओके उनीहरू यहाँनिर आइसकेका छन्, स्क्वाड हाउस सायदै कम्पोज गर्ने प्रयासमा, बट ओके यो एरिया जुन छ कम्पार्ट स्कुल नजिकैको, सो सायदै यो कम्पार्ट होल्ड गर्नेवाला छन्। प्रायः जस्तो जिडब्ल्यूको टिम स्प्लिटमा खेल्ने बेलामा एउटा प्लेयर पनि यता आइरहेको हुन्छ, बट अब भने जिडब्ल्यूको टिम यहाँनिर देख्न सक्छौँ हामीले आफ्नो रोटेसन सुरु गरेर उनीहरू एउटा एरिया पनि होल्ड गर्न थालिसकेका छन्। अल राइट, यसैको साथमा हामी अगाडि बढ्ने क्रममा केकेआरका खेलाडीले दिनेवाला छन् प्रहार। सुपर सेट यहाँनिर खेल सेक्योर गर्दै भने एनरिज मुन र लाइरालाई पनि देखिरहेका छन्। सो लाइरा विल बी ओभर हियर, पेन किलरहरू ब्यान्डेजेसहरू एप्लाई गर्नुहुनेछ भने एक्ज्याक्टली यहाँनिर भिओडीको टिमका खेलाडीहरू केही चुगले गरिरहेका छन्, केही स्कार एल, साथसाथै M4 को सर्ट्सहरू यहाँनिर सुन्न पाइरहेको छ भने आरुएक्स हाइपको टिम दुईजना हुनेछ, डुओ गेम रहनेवाला छ, प्यासिभ गेम एउटा उनीहरूको साइडबाट रहनुपर्ने हुन्छ यो गेममा। सो लेट्स सी। अल राइट, सपोर्ट गरौँ सबैजनाले आफ्नो टिमलाई। म च्याट पनि यसो हेरिरहेको छु होइन, सो च्याटहरू हेर्ने क्रममा यदि तपाईँहरूको टिमहरूको नाम त्यहाँनिर कन्टिन्युस स्प्याम भइरहेको छ भने सो त्यो टिमलाई चाहिँ झट्ट हेरिहालिन्छ है, कुनै टिमलाई देखाउन बिर्सिरहेको हुन्छ होइन। सो आफ्नो त्यहाँनिर मजाले च्याट चाहिँ आफ्नो टिमलाई सपोर्ट गरेर रखौँ है त। अल राइट, यसैको साथमा हामी फेरि पनि अगाडि बढ्ने क्रममा टिएसआरको टिमबाट दिनेवाला छन् डिपीको सर्ट्स यहाँनिर टिएसआरको हाम्रो साथीहरूलाई हेर्नेवाला छौँ। सो वेयर इज टिएसआर, टिएसआरको हाम्रो साथीहरूलाई हेर्ने वाला छौँ, ननको टिम साइडतर्फ दिनेवाला थियो प्रहार। सो टिएसआरको टिम यहाँनिर होल लाइनअपको साथमा प्यासिभ गेम खेलिरहेका छन्। अल राइट, नेपाली टिम स्टिल पनि सर्भाइभ गरिराख्नु भएको छ, अलमोस्ट 3-4-5 टिमहरू सर्भाइभ गरिराख्नु भएको छ। कियोस हेज बिन नक्ड आउट, दुईटा प्लेयर अलरेडी डाउन, यहाँनिर टिएसआरको टिमले पुस गर्नुपर्ने सिचुएसन क्रिएट हुन्छ, बट त्योभन्दा अगाडि असामी रिभाइभ भइसक्नु भएको छ यहाँनिर। असामीलाई हामीले रिभाइभ सिचुएसनमा देख्न सक्छौँ भने सायदै टिएसआरका खेलाडी यहाँनिर पुस गर्नका लागि आउनेवाला छन्। निर्जा हुनुहुनेछ, निर्जा देख्न सक्छौँ वेहिकलमा बस्ने क्रममा, महालाई देखिरहेका छन्, महाको साथसाथै निहालाई पनि देख्न सक्छौँ भने दर्शीलाई पनि देखिरहेका छौँ, दर्शी पनि वेहिकलमा बस्नुहुनेछ। सायदै टिएसआरको टिम लेट पुस गर्नेवाला छन् या अथवा के गरिरहेका छन्, ओके लेट सी कुन रूपमा डिसिजन रहनेवाला छ। उनीहरूको जोन रोटेसन सुरु गर्नुपर्ने हुन्छ किनभने जोन सिफ्ट भइसकेको छ टु द भिओडीको टिम। अल राइट, भिओडीको टिम एउटा एडभान्टेज रहनेवाला छ उनीहरूलाई जोनको इन बिट्विन द सेन्ट्रल, आफू जुन एरियामा बसेका छन् त्यही एरियामा जोन परेको देख्न सक्छौँ भने पार्टीको टिम अगाडि बढ्नेवाला छन्। डर छैन, कसैको डर छैन, भिक्टोरिया विल बी ओभर हेसिरीलाई देखिरहेका छौँ, विन्टर हुनेछ, विन्टरको साथसाथै काइलीको अगेन्स्टमा सर्ट जानेवाला छ, चारैतिरबाट सर्ट आउनेवाला छ, एन्ड गेस वाट, पार्टीको टिमबाट काइली यहाँनिर फिनिस भइसक्नु भएको छ भने अगाडिपट्टि भिक्टोरिया पनि डाउन भइसक्नु भएको छ। विन्टर र हेसिरीलाई देखिरहेका छौँ, सो विन्टर र हेसिरी रहनुहुनेछ, हेसिरी यहाँनिर आएर रोकिनुहुनेछ, अगाडि बढ्ने क्रममा सायदै भिओडीको टिमसँग यहाँनिर क्ल्यास हुनेवाला छ। सो हेसिरी मस्त, यहाँनिर एकदमै हेसिरीले पनि दिमाग लगाएर खेल्नुपर्ने हुन्छ। पार्टी भिक्टोरिया पनि यहाँनिर फिनिस भइसक्नु भएको छ, भिओडी मेमिकको साइडतर्फबाट विन्टरलाई देखिरहेका छौँ, एन्ड देन हेसिरीलाई सर्भाइभ गरिरहेको देख्न सक्छौँ। स्मोकहरू गरिराख्नु भएको छ भने बेबी डलको साइडबाट केही ग्रेनेडहरू यहाँनिर देख्न सक्छौँ, दि मेगाट्रन गोजाको साइड माथि रहनेवाला छन्, हाई एङ्गल लिनेवाला छन् उनीहरू, स्क्वाड हाउस टोटल्ली खाली रहनेवाला छ। बट लेट्स है त, जिडब्ल्यूको टिमको कुरा गर्दाखेरि जिडब्ल्यूको हाम्रो साथीहरूलाई देख्न सक्छौँ हामीले, वसाबी विल बी ओभर हियर, मिमीलाई देखिरहेका छौँ, मिमीको साथसाथै यहाँनिर म्याउ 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 म्याउको साथसाथै वसाबीलाई देखिरहेका छौँ, मौलीको साथमा केही सर्टहरू दिने प्रयासमा हुनुहुन्थ्यो अगाडिपट्टि। रुथले साहेब आफ्नो जर्नी स्टार्ट गर्नुपर्ने हुन्छ, बट टुमेनको साथमा रहेको एक्सबीको टिम एउटा प्यासिभ न प्यासिभ गेम खेलिरहेको देखिरहेका छौँ, एकदमै सेफ तरिकाले आफ्नो गेम अगाडि रहिरहेका छन् भने हाई भोल्टेजको टिम जोन श्रिङ्क हुनु सँगसँगै उनीहरू पनि जोनभित्र एन्टर गरिरहेको देख्न सक्छौँ। हार्टको टिम ड्यामेज खाइकाइकन जोनभन्दा बाहिर बसिरहेका छन्। ल्यारिसा हुनुहुनेछ, नाना नानाको साथसाथै बेईलाई पनि देखिरहेका छौँ, बेई पनि हुनुहुनेछ, अगाडि बढ्ने क्रममा छन् उनीहरू पनि यहाँनिर देख्न सक्छौँ क्याट बेबीलाई। सो क्याट बेबी विल बी हियर, पार्टीको टिमबाट हेसिरीलाई पनि स्पट गरिसक्नु भएको थियो, सो ग्रेनेड रहनेवाला थियो भिओडीको टिमको साइडतर्फबाट। सो भिओडीको टिम यो कम्पार्ट होल्ड गरे भने उनीहरूले टोटल यहाँनिर चिकन डिनर खाने चान्सेस निकै हाई रहेको देख्न सक्छौँ। रेन्डरिङ प्रब्लम यो चाहिँ अलिकति ल्याकको कारणले हो है, सो नट मोर देन द्याट। यसैको साथमा देख्न सक्छौँ हामीले भिओडीको टिम रहनेवाला छन् फोरम्यानकै साथमा, पार्टीको टिम यहाँनिर रहनेवाला छन्, जिडब्ल्यूका साथीहरूलाई पनि देखिरहेका छन्, जिडब्ल्यूको टिम रहनेवाला छन्। रुथले साहेब स्मोकको साथमा अगाडि बढ्ने क्रममा छन् भने एक्ज्याक्टली लेफ्ट साइडतर्फ ननको टिमबाट खेलाडी डाउन, पार्टीको टिमका खेलाडी यहाँनिर देख्न सक्छौँ भने ननको टिमका एक्ज्याक्टली यहाँनिर नक एन्ड फिनिस दिनेवाला छन् भने रुथले साहेबको टिमलाई यहाँनिर देखिरहेका छन्। ब्लु एन्जल विल बी द ओन्ली प्लेयर सर्भाइभिङ यहाँनिर, ओके प्रोन भइसक्नु भएको छ, अलिकति कभर मेन्टेन गर्ने
प्रयास में ब्लू एंजल लाई देखने सक्षम हमें बट लेफ्ट साइड में जीडब्ल्यू को टीम एंड देन विक्टर गेमिंग को टीम भी रहने वाला है एक्सबी को टीम एक्जैक्टली यहाँ देखी रहेगा दुईजना डुओ गेम उन्नीर को साइड पर रहने वाला है योक्टो को टीम देखी रहेगा सो योक्टो को टीम विल बी हियर एज वेल बेला देखने सकता बेला के साथ साथ मारिया नोमियोन देखने सकता नोमियन के साथ साथ जीवी एनजी देखी रहेगा अलराइट शॉट दिने प्रयास में सहायता यहाँ देखने सकता उन्नीर जोन होल्ड करने प्रयास में मोस्ट अफ द टीम्स जोन होल्ड करने प्रयास में वीओडी को टीम देखी रहेगा वीओडी को टीम रहने वाला है यहाँ अलराइट योक्टो को टीम के शर्ट्स दिने प्रयास एक्सबी को टीम को अगेंस्ट में यहाँ कई शर्ट्स गई रहेगा देखने सकता हमें नोमियन उन्होंने यहाँ कई सिंगल टाइम शॉट दिने प्रयास में स्कार एल विथ फोर एक्स को स्प्रे दिने प्रयास में उन्होंने पार्टी को टीम देखी रहेगा विक्टर क्रम में यहाँ अलराइट मिसाकी देखी रहेगा सो मिसाकी विल बी ओवर हियर पार्टी को टीम कम्प्लीटली वाइप आउट करते लुसी सीआरटी यहाँ देखी रहेगा दुई किल निकाल्नु भएको छ भने अजामी को अगेंस्ट में यहाँ स्मोक जाने वाला है रिवाइवल को लागि योक्टो को टीम फिर भी देखी रहेगा अगाड़ीपट देखने सकता हमें वीओडी को टीम में सो वीओडी को टीम बेबी डल होने मिस प्रीति सुज देखने सकता सुज को साथ साथ ही मेमिक देखी रहेगा अलराइट यहाँ गोजा को टीम का खिलाड़ी को माथि जाने वाला स्प्रे मेमिक को साइड बड़ गए थे एम फोर सिक्स एक्स फुल सिक्स एक्स को साथ में स्प्रे गए देखने सकते हमें अगाड़ी बॉकेज में जाने वाला स्प्रे यहाँ नियरली यहाँ नकआउट निकाल्नु भएको थियो बट नक पनि उन्हें सफल भन्नु भएको छैन यसैको साथमा फेरि पनि जोन होल्ड करने वाला छन् उनीहरु जीडब्ल्यू को टीम स्टार एंट्री करने क्रम में अलराइट जीडब्ल्यू को टीम स्टार एंट्री करने क्रम में यहाँ वीओडी को कंपार्ट सायद होल्ड करने वाला छन् वीओडी को टीम सायद यहाँ बिग ट्रबल रहने वाला छन् बट जीडब्ल्यू को टीम देखने सक्छौं हामीले ज्यांग 37 अलरेडी नकआउट मिमीलाई देख्न सक्छौं सुज को अगेंस्ट में शॉट दिने क्रम में वो शाबीला देखी रहेका छन् पछाड़ी बड़ शॉट रहने वाला है वो शाबी को अगेंस्ट में योक्टो को टीम शॉट आने वाला है एंड के शॉट जीडब्ल्यू का खिलाड़ी यहाँ फसि सकता है अलराइट वो शाबी ओन्ली प्लेयर सर्वाइविंग स्मोक को साथ में आपेलाई सर्वाइव कराने प्रयास में बट वीओडी को टीम एउटा यूनिटी को साथ में खेली रहेको देख्न सक्छौं टू ऑन टू को स्प्लिट में उन्नीर कतई जाने चाहतेन योक्टो को टीम एउटा थर्ड पार्टी कर रखे देखने सकता आठ को टीम कम्प्लिटली वाइप आउट करने वाला है जीडब्ल्यू को टीम वो शाबी यहाँ किल निकाल्नु हुनेछ सायद वीओडी को टीम का खिलाड़ी यहाँ फिनिश करने प्रयास में हुनेछ अलराइट यहाँ फिनिश गर्नुभएको छ भने बाहिरबाट पनि मेमी को शॉट रहने वाला है अलराइट यहाँ फिनिश भने गरिसक्नु भएको छ उसाबीले किल भने सिक्योर गरिसक्नु भएको छ पार्टीको टिमबाट विन्टर स्टिल पनि सर्वाइभिङ ओभर हियर एकदमै प्यासिभ एउटा पेशेंस लेभल रहने वाला छ यो गेममा हाई भोल्टेजको टिम टू म्यानमा सर्वाइभिङ टिना एज वेल एज सुकफीलाई देख्न सक्छौँ दुईजना रहने वाला छन् भने एक्ज्याक्टली लेफ्ट साइड तर्फ विक्टर गेमिङको टिमबाट पनि तिनैजना खेलाडीमा यहाँ लास्ट प्लेयर सर्वाइभ गर्ने वाला छन् टिएसआर नेक्स्ट टू अ ग्रेट कम बैक ओवर हियर टीएसआर ने यहाँ देखने सकता एउटा ठूलो चिकन डिनर निकाल्ने पर्ने हुन्छ यो गेममा अलराइट यसको साथमा फोर मेन को साथमा रहेको दि मेगाट्रोन गोजाको टिमलाई पनि देखिरहेका छौँ प्यासिभ गेम एउटा एसबोल्टको टिम निकै नजिकै रहेको देख्न सक्छौँ हामीले अलराइट व्हीकलहरूको कभर बनाउनेवाला छन् सेफ राख्नेवाला छन् व्हीकल किनभने जोन श्रिङ्क हुन लागिसकेको छ एन्ड उनीहरूलाई पनि जोनभित्र जानुपर्ने हुन्छ एसबोल्टको टिम यो कम्पार्ट होल्ड गर्नेवाला छन् स्मोकै भरमा उनीहरू पनि अगाडि बढिरहेको देख्न सक्छौँ भने विक्टर गेमको टिमबाट लुसिसी आर्टीको अगेन्स्टमा जानेवाला छ सर्ट हाई भोल्टेजको टिम कम्प्लिटली वाइप आउट गर्दै गोजाको टिमबाट अरोरालाई देखिरहेका छौँ एउटा दमदार स्प्रे दिनुभएको थियो भने चोकोले पनि यहाँनिर टिनालाई फिनिस गरिसक्नु भएको छ योक्टोको टिमबाट खेलाडी एकाएक डाउन हुँदै गोजाको टिमलाई हेर्नेवाला छौँ हामी तेन्जिन जोनभन्दा बाहिर रहनुहुनेछ जोन बाहिरबाट तेन्जिनभित्र छिर्ने क्रममा व्हीकल सायदै यहाँनिर फस्नेवाला छ तेन्जिन इज इन बिग ट्रबल सायदै यहाँनिर देख्न सक्छौँ हामीले बट जोनभित्र एन्टर गरिरहेको टिम क्याटबेबीलाई यहाँनिर सर्ट दिँदै अगाडि बढिरहनु भएको छ अरोरा हुनुहुनेछ भने चोकोलाई पनि देखिरहेका छौँ चोको हेज बिन नक्ड आउट स्मोक यहाँनिर फिनिस हुनेवाला छ भने गोजाको टिम कम्प्लिटली वाइप आउट भएको देख्न सक्छौँ हामीले थ्रु प्ले जोन वीओडीको टिम पनि यहाँनिर टू मेन थ्री मेनको साथमा रहनेवाला छ टिएसआरको टिम फोर मेनको साथमा रहेको देख्न सक्छौँ भने ननको टिमलाई देखिरहेका छौँ अलराइट दुईवटा नेपाली टिम सर्भाइभ गरिरहेका छन् अन्टिल नाउ अहिलेसम्म दुईवटा नेपाली टिम सर्भाइभ गरिरहेका थिए बट निहाला यहाँनिर डाउन गरिसक्नु भएको छ दर्शी यहाँनिर डाउन फिनिस गरिसक्नु भएको छ भने हिर्सालाई पनि स्पट गरिसक्नु भएको छ अलराइट महा विल बी द ओन्ली प्लेयर सर्वाइभिङ महाको साइडबाट केही सर्ट जानेवाला छ जामीको अगेन्स्टमा जामी भर्सेस महा विल बी ओभर हियर बट निहालाई रिभाइभलको लागि जानुहुनेछ सायदै दुईटै टिमबाट एउटा एउटा प्लेयर डाउन रहेको देख्न सक्छौँ बट पछाडिबाट एसबोल्टको खेलाडी रहनेवाला छन् टिएसआर इज इन बिग ट्रबल दुवै साइडबाट खेलाडीहरू यहाँनिर आउनेवाला छन् सो महा इज स्टिल सर्भाइभिङ भने वीओडीको टिमलाई देखिरहेका छ मेमिक हुनुहुनेछ विन्टरको अगेन्स्टमा जानेवाला छ ग्रेनेड पर्फेक्ट ग्रेनेड हुन सक्नेछ बट ओके विन्टर यहाँनिर देख्न सक्छौँ एकदमै एउटा सेफ तरिकाले आफ्नो टिमलाई भने यहाँनिर प्लेसमेन्ट निकाल्नुहुनेछ मेमिक विल बी स्पटेड ओभर हियर बट मेमिकले यहाँनिर स्पट गरिसक्नु भएको छ एन्ड वीओडी मेमिक विथ अ ब्युटिफुल फिनिस ओभर हियर यहाँनिर देख्न सक्छौँ M249 को साथमा फिनिस गरिसक्नु भएको छ भने फाइभ किल्स एउटा ऱ्याम्पेज आफ्नो लागि निकालिसक्नु भएको छ अलराइट मिसाकी विल बी ओभर हियर एज वेल एज फाइभ किल्सको साथमा हुनुहुनेछ उहाँ पनि
ननको टिमबाट बेका फिनिस भइसक्नु भएको छ भने आसामीलाई देखिरहेका छौँ, आसामी विल बी सर्भाइभिङ ओभर हियर. अलराइट, आसामीलाई सर्भाइभ गरिरहेको देख्न सक्छौँ भने विजीको टिमबाट आजामीलाई हामीले यहाँनिर देख्न सक्छौँ नक्ड आउट सिचुएसनमा. अलराइट, आसामी फिनिस हुनुभएको छ भने आजामी नक्ड आउट सिचुएसनमा यहाँनिर देख्न सक्छौँ. टिम 13 यानी क्यास बोल्टको टिमबाट पनि क्याट बेबीलाई देख्न सक्छौँ. क्याट बेबी विल बी ओभर हियर. एम 249 को साथमा सर्ट दिन चाहनुहुन्थ्यो मितालीलाई देखिरहेका छौँ. भिएडीको टिम पेसेन्स लेभल एकदमै हाई रहनुपर्ने हुन्छ यो गेममा. अलराइट, क्याट बेबीको अगेन्स्टमा यहाँनिर मलियोहरू आइरहेको छ भने स्मोक यहाँनिर गरेर अगाडि बढ्ने प्रयासमा एसबोल्टको टिम रहनेवाला छन्. योक्टोको टिम यहाँनिर फोरमेनकै साथमा रहनेवाला छन् भने एउटा प्लेयर डाउन रहेका छन्. विजीको टिमबाट भिक्टर गेमिङको टिमबाट हजामीलाई देखिरहेका छन्. मेमिक विल बी नक्ड आउट ओभर हियर. मिस प्रीतिको रिभाइभल रहनेवाला छ. एसबोल्टको टिम दुईजना प्लेयर डाउन. महाले यहाँनिर चमत्कार देखाउन सक्नुहुनेछ. टिम नम्बर 13 वाइप आउट गर्नको लागि ठुलो भूमिका खेल्न सक्नुहुन्थ्यो बट स्मोकको साथमा आफू पनि यहाँनिर सर्भाइभ गरिरहेको देख्न सक्छौँ. अलराइट, इन बिट्विन द वुड्स भन्ने हामीले एउटा पढेको थियौँ नि, थाहा छ के अरे बियोन्ड द वुड्स कि के भन्नेवाला एउटा पोइम थियो नि 11 कि 12 त्यो पढेको 11. अलराइट, त्यो बेला यहाँनिर देख्न सक्छौँ टिएसआर महा पनि स्पटेड हुनु भइसकेको छ एन्ड देन उहाँले पनि फिनिस गरिसक्नु भएको छ. ग्रेनेडको साथमा एसबोल्टको टिम रहनेवाला छन्. भिओडी द ओन्ली नेपाली टिम सर्भाइभिङ फर नाउ. योक्टोको टिमलाई देखिरहेका छौँ हामी. योक्टोको टिम 3 मेनकै साथमा भिक्टर गेमिङ एकजना खेलाडी हुनुहुनेछ भने एसबोल्टको टिमबाट पनि एकजना खेलाडी रहेको देख्न सक्छौँ भने भिओडीको टिम 3 मेनकै साथमा रहनेवाला छन्. योक्टोको टिमका खेलाडी बेला यहाँनिर डाउन भइसक्नु भएको छ. अलराइट, 4 मेनकै साथमा रहेका छन्. योक्टोको टिम भने मलीहरू जानेवाला छ भिओडीको टिमको अगेन्स्टबाट. एसबोल्टको टिमबाट स्नेहाको अगेन्स्टमा केही सर्ट दिइराख्नु भएको थियो मेमिकले, अगाडि स्पट गर्नुभएको छ सायदै, बट एकदमै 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 यहाँनिर चनाको भएर खेल्नुपर्ने हुन्छ, एकदमै चलाक भएर खेल्नुपर्ने हुन्छ आफूले. योक्टोको टिमलाई देखिरहेका छौँ. अगाडिपट्टिबाट ग्रेनेड आउनेवाला छ, यहाँनिर देख्न सक्छौँ ड्यामेज आएको छ मेमिकको अगेन्स्टमा भने एसबोल्टको स्नेहा यहाँनिर फिनिस भइसक्नु भएको छ. 3v4 पर्फेक्ट यहाँनिर ब्याटल रहनेवाला छ. मेमिकले यहाँनिर स्पट गर्नुपर्ने हुन्छ. मारियाले सायदै स्पट गर्नेवाला छन् बट ओके, मारिया उजीको केही सर्ट दिन चाहन्थे बट भिओडी मेमिक पनि यहाँनिर नक्ट आउट भइसक्नु भएको छ. केही सर्ट दिने प्रयासमा मिस प्रीतिलाई देख्न सक्छौँ भने होमियन विल बी ओभर हियर. होमियनको साथबाट यहाँनिर दिनुहुनेछ प्रहार. एम्परको साथमा अर्को पनि स्प्रे एन्ड देन गेस वाट. बेबी डल द ओन्ली प्लेयर सर्भाइभिङ बट बेबी डललाई यहाँनिर स्पट गर्नेवाला छन् र जीजी विनर विनर चिकन डिनर यहाँनिर निकाल्नेवाला छन् योक्टोको टिमले. अलराइट, हेर्नेवाला छौँ रिजल्टहरू के कस्तो आयो भन्ने कुरा सबै कुरा हेर्नेवाला छौँ. बट मेक स्योर यु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन. कसको किल कस्तो भयो भन्ने कुरा हामीले हेर्नेवाला छौँ. बट योक्टोको टिमको कुरा गर्दा जहाँसम्म देख्न सक्यौँ हामीले यो टिमलाई एउटा दमदार किलको साथमा यहाँनिर आफूले चिकन डिनर गर्न सफल भएको छ भने भिओडीको टिम एउटा राम्रो किल निकाल्न सफल भने मेमिकलाई हामीले उत्कृष्ट प्रदर्शनको साथमा देख्न सक्छौँ. पहिल्यैदेखि देखिरहेको प्लेयर एज वेल अहिलेसम्म पनि एकदमै राम्रो गेम भने उहाँको रहिरहेको देख्न सक्छौँ. सो यो कुरा देख्दाखेरि एकदमै खुसी हुन्छ मन पनि, साथसाथै नेपाली फ्यान्सहरू पनि है त, नेपाली टिमहरू जो जो हुनुहुनेछ सो उहाँहरू पनि खुसी हुनुहुनेछ भने एसबोल्टको टिमलाई देख्न सक्छौँ. एसबोल्टको टिम पनि एउटा राम्रो प्यासिभ गेमको साथमा खेले उनीहरूले, किल्स भले कम होला बट एउटा राम्रो प्लेसमेन्ट पनि लिएर जानेवाला छन्. भिक्टर गेमिङको साइडबाट बहुतै राम्रो होल्ड गरेर खेले उनीहरू. टिएसआर वेल ट्राइड. ननको टिम अनि बाँकी टिमहरूको साइडबाट पनि एउटा राम्रो गेम पनि हामीले रहेको देख्न सक्यौँ. अलराइट, अब रिजल्टको सिनतिर लाग्नुपर्ने हुन्छ हामी. रिजल्टहरू के कस्तो आयो त? अलराइट है त, रिजल्टहरू हेर्नुपर्ने हुन्छ. मेक स्योर यु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन है गाइस. सबजनाले लाइक सेयर र सब्सक्राइब गर्न पनि भुल्नु नहोला है त. सबैजनाले लाइक सेयर सब्सक्राइब चाहिँ गरिहालौँ बुम बाम तरिकाले. अलराइट, हामी रिजल्टतिर लाग्नेवाला छौँ. इन युर स्क्रिन इन 3, 2, 1 लेट्स गो. अलराइट, रिजल्टको कुरा गर्दाखेरि यहाँनिर देख्न सक्छौँ हामीले यस प्रकार रहनेवाला छ रिजल्ट. योक्टोको टिम हुनुहुनेछ यहाँनिर 35 पोइन्ट्सको साथमा देख्न सक्छौँ भने किल्सको कुरा गर्दाखेरि उहाँहरूको 5 किल्स रहनेवाला छ भने म्याच पोइन्ट्स देख्न सक्छौँ 20 पोइन्ट्स भने उहाँहरूले कलेक्ट गर्नुभएको छ भने ओभरअल ऱ्याङ्किङमा 9th पोजिसनमा रहेको हामीले देख्न सक्यौँ है त. अलराइट, यो थियो टिम स्ट्याट्स फर योक्टोको टिम. योक्टोको टिमको लागि यो टिम स्ट्याट्स रहेको थियो 5 किल्स. ओ भाइ साहब, दिस इज सायद ग्लिच भयो गाइज यहाँनिर. ओके, सो दिस वान इज ग्लिच है. सो इग्नोर इट है. यो के प्रब्लम भएर सायदै त्यहाँनिर विनर चिकन डिनर फोरकास्ट अलिकति मिलेन. लेट मी चेक इट एज वेल. बट त्योभन्दा अगाडि तपाईँहरूलाई देखाउनेवाला छु, फेरि पनि देख्न सक्छौँ हामीले स्क्रिनमा योक्टोको टिम हुनुहुनेछ. सो वेल प्लेड गर्ल्स, एकदमै राम्रो गेम तपाईँहरूले देखाउनु भएको थियो विथ 20 किल्स. वेल प्लेड है, एकदमै जिजी गेम भएको छ. राम्रो एउटा खेल यहाँनिर हामीले देख्न सक्यौँ उहाँहरूको साइडतर्फबाट होइन, जुन तरिकाले आफ्नो गेम देखाउनु भएको छ बहुतै राम्रो गेम. आफूले स्टार्ट गरेको स्टार्टअपमै देखि नै आफूले एउटा राम्रो किल भने निकाल्दै गएको देख्न सक्छौँ भने नोमियोनलाई देख्न सक्छौँ. नोमियोन एउटा राम्रो एकदमै राम्रो उत्कृष्ट खेलको साथमा नोमियोनलाई हामीले यहाँनिर उपस्थित रहेको देख्न सक्यौँ है. सो नोमियनको साइडतर्फबाट पनि एउटा राम्रो चिकन डिनर रहेको थियो, उनको साइडतर्फबाट एउटा राम्रो किल पनि रहेको थियो भने तपाईँहरूले देख्न सक्नुहुनेछ. पार्टी लभ सिक विथ 18 पोइन्ट्स, स्ट्रिट ऱ्यालीलाई देख्न सक्छौँ विथ 14 पोइन्ट्स, 2OP स्पोर्ट्स विथ 11 पोइन्ट्स भने मङ्गोल्सको टिमलाई देख्न सक्छौँ विथ 10 पोइन्ट्स, अनि गोर्खाली वारियर्सलाई देख्न सक्छौँ विथ 8 पोइन्ट्स. चेमिन स्पोर्ट्स हुनुहुनेछ विथ 7 पोइन्ट्स भने जिओसी स्पोर्ट्सलाई 7 पोइन्ट्सको साथमा देख्न सक्छौँ भने हामीले रुथले साहेबको टिमलाई
टिमलाई देख्न सक्छौँ विथ 5 पोइन्ट्स. अलराइट, यो थियो पोइन्ट्स टेबल भने तपाईँहरूको अगाडि देखाउनेवाला छु. फेरि पनि अर्को ट्रान्जिसन आउनेवाला छ इन 3, 2, 1, लेट्स गो. अलराइट, यहाँनिर देख्न सक्छौँ हाई भोल्टेजको टिम रहनेवाला छन् विथ 3 पोइन्ट्स भने पार्टी गरेसको टिमलाई देखिरहेका छौँ हामीले विथ 3 पोइन्ट्स. यसको साथमा 2 ओपी स्पोर्ट्सलाई देखिरहेका छौँ 3 पोइन्टकै साथमा, अनि गोर्खाली वारियर्सलाई पनि देख्न सक्छौँ हामीले. सो गोर्खाली वारियर्स पनि हुनेछ यहाँनिर 2 पोइन्टको साथमा भने. आर्ट अफ टिमवर्कलाई देखिरहेका छौँ 1 पोइन्टको साथमा. रुथलेस आइपी स्पोर्ट्सलाई देख्न सक्छौँ 1 पोइन्टको साथमा भने. जोई बङ्ला जाविया स्ट्रिट ऱ्याली अनि चेमिन स्पोर्ट्सलाई हामीले यहाँनिर 0-0 पोइन्ट्सको साथमा रहेको हामीले देख्न सक्यौँ. अलराइट, यो थियो हाम्रो रिजल्ट्सहरू तपाईँहरूले देख्न सक्नुहुनेछ स्क्रिनमा. सो रिजल्ट्सहरू यस प्रकार रहेको थियो भने बाकी कुराहरू पनि हामीले फेरि पनि अपडेट गरिरहेकै छौँ होइन. सो मेक स्योर यु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन. जुन रहेको थियो विनर विनर चिकन डिनरको अगाडिको हाम्रो जुन फेज रहेको छ त्यो त्यसमा पनि अलिकति प्रब्लम आएको थियो होइन. सो सायदै अपडेट हुनेवाला छ त्यो पनि है. सो सबैजनाले लाइक गरिदिउँ, सेयर गरिदिउँ अनि सब्सक्राइब गरिदिनु होला है त बुमबाम तरिकाले. लेट्स गो गाइस. अलराइट, रिजल्टहरू अपडेट हुनेवाला नै छ. बट त्योभन्दा अगाडि फेरि पनि तपाईँहरूलाई मैले पोइन्ट्स टेबलतिर लानेवाला छु. पोइन्ट्स टेबल देख्न सक्नुहुनेछ इन युर स्क्रिन. पोइन्ट्स टेबलभन्दा पनि यहाँनिर स्लट लिस्ट हेर्नेवाला छौँ. पहिला स्लट लिस्टमा हेर्दाखेरि स्लाइटली यो प्लेयरहरू रहनेवाला छन् स्लट लिस्टमा. भिओडी स्ट्रिट ऱ्याली पार्टी लफ सिक गोर्खाली वारियर्स चेमिन स्पोर्ट्स 2 ओपी स्पोर्ट्स किलर क्रिवन ऱ्याम्पेज योग 2 पार्टी गडेसेस हाई भोल्टेज स्ट्रङ भोल्ट गर्ल्स ननलाई देख्न सक्छौँ. रुथलेस हाइपको टिमलाई देखिरहेका छौँ. जोय बङ्ला जाभियालाई देख्न सक्छौँ हामीले. द सोल रिपर्स मेगाट्रोन एक्स गोजा आर्ट अफ टिमवर्क र भिक्टर गेमिङलाई पनि देख्न सक्छौँ. अलराइट, यसको साथमा प्राइस पुलको कुरा गर्दाखेरि वी आर करेन्टली एसिया फाइनल्समा छौँ. सो एसिया फाइनल्समा रहँदाखेरि हाम्रो युएसडी भने यहाँनिर 125 युएस डलर्सको गेम रहेको देख्न सक्छौँ. बट यसमा देख्न सक्छौँ हामीले इन्भिटेसनल प्रो सुपर लिगको लागि भने टप 12 टिम्स मात्रै क्वालिफाई हुनेछ. डे 3 सम्मको हामीले ओभरअल रिजल्ट हेर्नेवाला छौँ एन्ड देन डे 3 को जुन फाइनल रिजल्ट हुन्छ त्यसबाट टप 12 टिम्सहरू चाहिँ क्वालिफाई हुनेछ टु द इन्भिटेसनल प्रो सुपर लिगको लागि है त. सो यो रहनेवाला छ हाम्रो प्राइस पुलहरू जहाँ नेपाली टिम पुग्छन् पुग्दैनन् हामीले हेर्नेवाला छौँ होइन. सो प्रायः त म त के भन्छु नेपाली टिम सबै नेपाली टिम पुगोस् टु द इन्भिटेसनल प्रो सुपर लिग. किन यो भनेको एउटा PMPL जस्तै हो फर गर्ल्स है. PMPL भन्दा पनि एउटा ठुलो भनौँ न इन्टरनेसनल एउटा प्लेटफर्म भने दिएको छ हाम्रो नेपाली टिमको लागि पनि. सो रुथलेस आइपी स्पोर्ट्स थ्याङ्क यू सो मच फर द्याट. एन्ड यहाँनिर देख्न सक्छौँ पोइन्ट्स टेबल भने फर्स्ट हुनेले 15, सेकेन्डले 12, 10, 8, 6, 4, 2, 1, 0, 1 यस प्रकारले दिनेवाला छौँ पोइन्ट्स टेबल भने. टाइम स्केड्युल आइडी पासको तपाईँहरूले देख्न सक्नुहुनेछ यस प्रकार रहनेवाला छ आइडी पासको टाइमिङहरू भने. रोड म्याप फेरि पनि देख्न सक्छौँ. वी आर करेन्टली इन डे 1, डे 2 र डे 3 स्टिल बाँकी रहेको छ. हामी फर्स्ट गेम सकिसक्यो इरेङ्गलको, सेकेन्ड गेम सानोको अनि थर्ड गेम मिरामारको स्टिल पनि बाँकी नै छ है त. सो त्यो दुईवटा गेम हामीसँग बाँकी नै छ. खेर केही छैन, रिजल्टहरू यताउति हामीले हेर्नेवाला नै छौँ होइन. सो स्क्रिनमा रिजल्ट अब त आउनुपर्ने हो. सायदै त्यो सफ्टवेयरको कारण अलिकति यताउति प्रब्लम भएको थियो होइन. बट केही छैन, अब सायदै अपडेट हुनेवाला छ होइन. सो विनर विनर चिकन डिनरको पनि जुन हाम्रो त्यो ऊ थियो फोरकास्ट सुरुको त्यो देखिएको थिएन. बट अलराइट है त, अब आउनेवाला छ यिनीहरू स्क्रिन. अलराइट, देख्न सक्छौँ हामीले भिओडी मेमिक हुनुहुनेछ फ्रम भेटरन अफ डेथ 7 किल्सको साथमा भने. योक्टोन ओमियनलाई देख्न सक्छौँ हामीले 7 पोइन्ट्सकै साथमा हुनुहुनेछ. साथसाथै भिक्टर गेमिङको टिमबाट विजी आर मिसाकीलाई देखिरहेका छौँ विथ 5 किल्स भने. भिओडी मिस प्रीतिलाई देख्न सक्छौँ हामीले 4 किलको साथमा. अनि यसैकै साथमा केकेआर सुपर सेटलाई पनि देखिरहेका छौँ हामीले 4 किलकै साथमा. अलराइट, यो थियो हाम्रो किल लिडर फर डे 1 म्याच 1. डे 1 म्याच 1 को लागि किल लिडर यस प्रकार रहेको थियो भने. हेड टु हेड के छ ओभरअल रिजल्ट्सहरू तपाईँहरूको स्क्रिनको अगाडि मैले लिएर आउनेवाला. अलराइट, ओभरअल रिजल्ट हेर्नेवाला छौँ. बट फर्स्ट म्याचको ओभरअल रिजल्ट त के भन्नु होइन, त्यही रिजल्टै हुनेवाला छ. बट ओभरअल रिजल्ट पनि एकचोटि फेरि पनि तपाईँहरूको अगाडि फ्ल्यास आउट पनि गरिदिनेवाला छु है त. अलराइट, रिजल्ट देख्न सक्छौँ हामीले. सो रिजल्ट यस प्रकार रहेको थियो. योक्टोको टिम फर्स्ट पोजिसन, भिओडीको टिमलाई देख्न सक्छौँ. सो भिओडीको टिम रहनेवाला छन् इन सेकेन्ड पोजिसन. भिक्टर गेमिङलाई देखिरहेका छौँ. भिक्टर गेमिङ इन थर्ड पोजिसन भने स्ट्रङ भोल्ट गर्ल्स द सोल रिपर्स किलर क्यून ऱ्याम्पेज नन पार्टी लभ सिक लगायत बाकी टिमहरूलाई पनि हामीले यस प्रकार देख्न सक्छौँ भने. फेरि पनि इन्टरेक्ट गर्नेवाला छौँ हामी इन्टु द नेक्स्ट पेज. सो हाई भोल्टेज 2 ओपी पार्टी गरेसेस गोर्खाली वारियर्स आर्ट अफ टिमवर्क आरयुएक्स हाइपी स्पोर्ट्स स्ट्रेट ऱ्याली चेमिन स्पोर्ट्स र जोय बङ्गलालाई पनि देखिरहेका छौँ. ओके, म्यापहरू अलिकति फ्ल्यागहरू यहाँनिर प्रब्लम आयो सायद सफ्टवेयरको कारणले है. आई डोन्ट नो, अलिकति आज हामीले जुन चेन्जेसहरू ल्याएको थियौँ सो त्यो कारणले पनि होला होइन. केयर केही छैन, रिजल्टहरू त लिएर आउनेवाला नै छु. र फेरि पनि एउटा प्रपर रिजल्टको साथमा आउनेवाला नै छौँ. बट अहिलेको लागि पनि एउटा छोटो मिठो ब्रेक लिएर आउनेवाला छु. टिल देन सी यु गाइज, लभ यु, टेक केयर. अल राइट.
All right, I am back with the results. Feri pani agi alikati software ko glitch bhayeko thiyo haina, so software ko glitch bhayeka karanle result haru mismatch bhayeko dekhna sakthyam hamle haina, but okay, the results are out now. Aba dekhna sakchham, we are really sorry for the mistake that was create alikati agadi haina, alikati agadi euta mistake bhayeko thiyo from software haina, so euta alikati data input jun raheko thiyo hamro tyo alikati galat raheko karanle, but okay, the results are here. Yokto is over here with 12 kills bhane match point 27 points raheko chha bhane overall ranking ko ma फर्स्ट पोजिसनमा देख्न सक्छौँ हामीले योक्टोको टिमलाई. सो कङ्ग्रेचुलेसन्स टु देम फर द फर्स्ट गेम. अब भने सेकेन्ड गेम रहनेवाला छ हाम्रो. सो सेकेन्ड गेम पछि थर्ड गेम पनि हुनेवाला छ. सेकेन्ड गेम सानोको एन्ड देन थर्ड गेम रेङ्गलको रहनेवाला छ. सो तिनवटा गेम आजको दिनमा बनिएको थियो होइन. सो तिनवटा गेम यस प्रकार रहनेवाला छ भने म्याच स्ट्यान्डिङ्सहरू फेरि पनि तपाईँहरूको अगाडि मैले देखाउनेवाला छु है. त म्याच स्ट्यान्डिङ्सहरू के कस्तो रह्यो त भन्ने कुरा फेरि पनि हामीले स्क्रिनमा देख्नेवाला छौँ. सो इन योर स्क्रिन इन 3, 2, 1 एन्ड ओके हियर इट इज. अलराइट, रिजल्ट देख्न सक्नुहुनेछ तपाईँहरूले फेरि पनि. ओहो हो भाइ साहब, फेरि पनि त्यहाँ भेटरन अफ डेथको अलिकति फ्ल्याग चाहिँ बिग्रेको रहेछ होइन, बट ओभरअल सबै कुराहरू मिलिरहेको छ होइन. बट ओके, त्यो पनि सायद केही इनपुट यताउति रङ भएर होला. योक्टोको टिमलाई 27 पोइन्ट्सको साथमा देख्न सक्छौँ. भिओडिओ इज ओभर हियर 25 पोइन्ट्सको साथमा फलोअप गर्दै हुनुहुनेछ. जुन अघिको गेम देखियो एकदमै राम्रो तरिकाले प्लेसमेन्ट एज वेल एज किल. किल बढी छ, प्लेसमेन्ट अलिकति कम भयो, बट किलको कुरा गर्ने भने भिओडी मेमिक वाज अन फायर है. साथसाथै भिओडीको होल टिम वाज अन फायर, बट लास्ट मोमेन्टमा अलिकति उनीहरूको मोमेन्टम ड्रप भयो अनि त्यसको कारणले अलिकति योक्टोको टिम फोर मेनको एडभान्टेज पनि थियो. सो त्यो बेलामा पनि उनीहरूलाई अलिकति ह्यान्डल गर्न गाह्रो भएको थियो. बट ओभरअल्ली भेटरन अफ डेथ एउटा राम्रो प्यासिभ गेमको साथमा होल्ड गरे आफ्नो कम्पार्ट, आफ्नो कम्पार्टमा कसैलाई एन्टरै गर्न दिएन. पार्टीको टिम, जिडब्ल्यूको टिम, सबै टिम्सलाई उनीहरूले वाइप गर्दै अगाडि बढेका थिए भने स्ट्रङ भोल्ट गर्ल्स विक्टर गेमिङलाई देख्न सक्छौँ. विक्टर गेमिङ विथ 17 पोइन्ट्स, स्ट्रङ भोल्ट गर्ल्स लाई विथ 14 पोइन्ट्स, साथसाथै बाँकी टिमहरूलाई पनि देखिरहेका छौँ. म्यापहरू अलिकति रङ भएको रहेछ होइन, बट रिजल्ट्सहरू देख्न सक्नुहुनेछ. केकेआरको टिम विथ 6 पोइन्ट्स, ननको टिमलाई देखिरहेका छौँ विथ 5 पोइन्ट्स, पार्टी लभ 6 विथ 5 पोइन्ट्स भने मेगाट्रोन एक्स गोजालाई 4 पोइन्टको साथमा हामीले देखिरहेका छौँ है. त अलराइट, फ्ल्यागहरू ग्लिच भएको रहेछ, बट ओके नो वरिज है. नेक्स्ट गेमदेखि सायदै हुँदैन होला, सफ्टवेयर के भइरहेको छ. सो सफ्टवेयर अपरेटर हाम्रो ब्रदर जो हुनुहुन्छ एकदमै लाइक हि इज वर्किङ भेरी हार्ड होइन. सो 5-6 सिन एकैचोटि बिल्डअप गरिराख्नुपर्ने भएको भएर सो अलिकति त्यहाँनिर मिस्टेकहरू हुनसक्छ. आई होप यु गाइज विल कोअपरेट विथ इट. बट हाई भोल्टेजको टिमलाई देख्न सक्छौँ विथ 3 पोइन्ट्स, पार्टी गरेसेस विथ 3 पोइन्ट्स, 2 ओपी स्पोर्ट्स विथ 3 पोइन्ट्स भने गोर्खाली वारियर्सलाई देख्न सक्छौँ 2 पोइन्टकै साथमा हुनुहुनेछ. आर्ट अफ टिमवर्कलाई 1 पोइन्टको साथमा देख्न सक्छौँ भने आरयुएक्स हाइपी स्पोर्ट्सलाई 1 पोइन्टको साथमा देख्न सक्छौँ. र जोई बङ्ला जाविया 0, स्प्रिट ऱ्याली 0 र चेमिन स्पोर्ट्सलाई पनि हामीले 0 पोइन्ट्सको साथमा रहेको देख्न सक्यौँ है. त अलराइट, यो थियो हाम्रो रिजल्ट्सहरू. यस प्रकार रिजल्ट्सहरू यस प्रकार रहेको थियो. झन्डा फरक होला तर मन भने नेपाली नेपाली नै हो है. झन्डा फरक होला, मन भने नेपाली नेपाली नै हो साथी हो है. खर्कै छैन. प्रीति झन ओपी, अरे अरे, सपोर्ट गरौँ है सबैजनाले. किप सपोर्टिङ यो टिम ओभर हियर. मेक स्योर यु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन. अनि त्यसपछि हामी गेमलाई पनि अगाडि बढाउनेवाला छौँ. फर्स्ट गेम सकिसकेको छ, अब सेकेन्ड गेम सानोको रहनेवाला छ, एन्ड देन थर्ड गेम रहनेवाला छ इरेङ्गलको है. सो तिनवटा गेम हाम्रो रहनेवाला छ आजको दिनमा. सो लाइक गरिदिउँ, सेयर गरिदिउँ अनि सब्सक्राइब सबैजनाले गरिदिनु होला बुमबाम तरिकाले. ए रमाइलो हुनेवाला छ गाइस. सो लेट्स गो. सायदै अब गेम पनि सुरु हुनेवाला छ इन फ्यु मिनट्स, बट त्योभन्दा अगाडि तपाईँहरूलाई मैले एकचोटि फेरि पनि देखाउनेवाला छु प्लेयरहरूको रोस्टर्सहरू होइन. रोस्टर्सहरू के कस्तो छ, हाम्रो टिमहरू के कस्ता छन् र खेलाडीहरू को को छन् भन्ने कुरा हामीले देखाउनेवाला छौँ है. त स्क्रिनमा हेर्न सक्नुहुनेछ इन 3, 2, 1 एन्ड लेट्स गो. अलराइट अलराइट, देख्न सक्नुहुनेछ तपाईँहरूले रिजल्ट्सहरू यस प्रकार रहनेवाला छन्. रिजल्ट्सभन्दा पनि तपाईँहरूले पहिला एक्चुली टिमको नामहरू देख्न सक्नुहुनेछ. सो भेटरन अफ डेथलाई देख्न सक्छौँ हामीले. भिओडी इज ओभर हियर, वेबिडल, सुज, मिसप्रीति, मेमिक र पोट्याटो हुनुहुनेछ भने स्ट्रिट ऱ्यालीको टिमबाट जेलाई देख्न सक्छौँ. जेनी, बेरी, दिबु, मोनिका एन्ड देन एन्जिलालाई पनि देखिरहेका छौँ भने पार्टी लभको सिकको टिमबाट फ्लोरेस, यस्मी, सेलिन, युकी, केओ, ल्युकलाई देख्न सक्छौँ. जिडब्ल्यूको टिमबाट म्याउ म्याउ, मिमी, सुबा, वसाबी, जाङ, 37 र मिजेगोलाई देखिरहेका छौँ भने बाँकी टिमहरूबाट पनि हेर्नेवाला छौँ हामी फेरि पनि. चेमिन स्पोर्ट्स इज ओभर हियर, खुसु ओपी, कुकी हुनुहुनेछ, एथेना, औरा ओपी र पियालाई देखिरहेका छौँ भने 2 ओपीको टिमबाट वाइन, मिस क्विन, इन्सोबट, सिमी, अर्सिया र स्लेबेलाई देख्न सक्छौँ. किलर क्रियोन रेम्बेजको टिमबाट भने मुन, सुपर सेट, स्पाइसी एक्स, लाइरा, दिप्सिका र एनरिज हुनुहुनेछ. योक्टोको टिमबाट बेल्ला, मारिया, नोमियोन, जिभी, एनजी, साथसाथै इएन, जिभनीलाई देख्न सक्छौँ भने योक्टोकै टिमबाट आयनालाई पनि देखिरहेका छौँ भने पार्टी गडेसिसको टिमबाट पनि विन्टर, भिक्टोरिया, याना, हाई सिरी, काइली र नोरीलाई देख्न सक्छौँ. हाई भोल्टेजको टिमको कुरा गर्दाखेरि टिना, फ्रुटी, अंशु, सुफी र मुइया
एन्ड देन आइसालाई देखिरहेका छौँ भने स्ट्रङ बोल्ड गर्ल्सको टिमबाट भने क्याट बेबी, स्नेहा, मिताली, रिमी, विन्जी र निगा एक्सडीलाई पनि देख्न सक्छौँ. अलराइट, ननको टिमको कुरा गर्दाखेरि प्यारिस, बेका, सामी, क्युज, मियोनी र नानीलाई पनि देख्न सक्छौँ भने रुथले साइप स्पोर्ट्सको टिमबाट ब्लु एन्जल, पेमा, हेली, म्याजेस्टिक, एनबी र बिप्सलाई देख्न सक्छौँ. जेबी बङ्गला जाबियाको टिमबाट पानिनी साप, रेन्जी साप, जी साप, साई बेबी साप, जस साप एन्ड देन माचा सापलाई पनि देख्न सक्छौँ भने द सोल रिपोर्ट्सको टिमबाट इर्जा, दर्शी, लिजा, महा, निहा, सिसी हुनुहुनेछ भने मेगाट्रोन एक्स गोजाको टिमबाट तेन्जिनलाई देख्न सक्छौँ. अरोरा अरोरा हुनुहुनेछ, माकीलाई देख्न सक्छौँ, चोको हुनुहुनेछ, एलिकल र डोरेमीलाई देख्नेवाला छौँ. हार्ट अफ टिमवर्कको टिमबाट भने मिकासा, नाना, लारिसा, बेई, रे र मिकालाई देख्न सक्छौँ भने विक्टर गेमिङको टिमबाट अजामी हुनुहुनेछ, लुसी डट सिआरटी, मिसाकी, बेल्ला, माइसी र पिङ्कीलाई पनि देख्नेवाला छौँ. अलराइट, यो थियो हाम्रो प्लेयर्सहरूको नामहरू, साथसाथै टिमको आफ्नो नेसनको सरी आफ्नो टिमको नामहरू यहाँनिर देख्न सक्छौँ. त्यो प्लेयर साथसाथै रोस्टर्सको नामहरू पनि हामीले स्क्रिनमा देखिसकेका छौँ. अलराइट, अब जानुपर्ने हुन्छ हामी म्यापतिर, यताउति म्यापको कुरा पनि गर्नुपर्ने हुन्छ किनभने गेम यहाँनिर सुरु हुन लागिसकेको छ. सो गेम पनि अब सुरु हुने बेला भइसकेको छ है. सो गेम सुरु हुने बेला भइसकेको छ. सानोकको गेम रहनेवाला छ. प्लेन पाथहरू तपाईँहरूले देख्न सक्नुहुनेछ एन्ड देन गेस पनि गर्न सक्नुहुन्छ है. त अलराइट, ओके, प्लेन पाथ कहाँदेखि कहाँसम्म पर्नेवाला छ. लेफ्ट साइडमा तपाईँहरूले ओभरअल ऱ्याङ्किङ देख्न सक्नुहुनेछ भने एक्ज्याक्टली राइट साइडमा पनि किल लिडर देख्न सक्नुहुनेछ. सो यो रहेको थियो हाम्रो किल लिडर एज वेल एज देख्न सक्छौँ हामीले ओभरअल ऱ्याङ्किङ्स है. त योक्टोको टिम हुनुहुनेछ फर्स्टमा, भिओडी, विक्टर गेमिङ, स्ट्रङ वोल्ड गर्ल्स, द सोल रिपर्स, किलर क्रियोन ऱ्याम्पेज र ननको टिम पार्टी लभ सिक, मेगाड्रन गोजा, हाई वोल्टेज, टु ओपी, पार्टी गडेसेस, गोर्खाली वारियर्स, आर्ट अफ टिमवर्क, रुथलेस हाइपी स्पोर्ट्स, स्ट्रिट ऱ्याली, च्यामिनी स्पोर्ट्स र जोय बङ्गला जाभियालाई देख्न सक्छौँ. अलराइट, डे थ्रीको म्याच थ्री सकिन्छ जब, त्यो बेलामा जब यहाँनिर देख्न सक्छौँ हामीले टप टुवेल्भ टिम्स जो जो हुनुहुनेछ उहाँहरू मात्रै क्वालिफाई हुनुहुनेछ टु द सुपर इन्भिटेसनल लिग है. त अलराइट, त्यो बेला झन् मजा आउनेवाला छ. बट त्योभन्दा अगाडि प्लेन पाथको कुरा गर्नेवाला छु. क्याम्प अल्फाको एक्ज्याक्टली बटम एजबाट बनेको प्लेनको पाथ क्याम्प रोबोको सरी क्याम्प ऱ्याबोको अगाडिपट्टि गएर एन्ड हुनेवाला छ. ड्रप लोकेसन यहाँनिर सामी साइडतर्फ, क्याम्प चार्ली एन्ड देन काम्पोङ साइडतर्फ जाने टिमहरू अलिकति गाह्रो पर्न सक्नेवाला छ. बट लेट्स सी है त कुन रूपमा खेलाडीहरू अगाडि बढ्नेवाला छन्. हाइपको टिम एज युजुअल आफ्नो ड्रप लोकेसन उनीहरू रुइन्समा जानेवाला छन्. बट ओके, ड्रप लोकेसन सायदै क्ल्यास हुनेवाला छ अथवा के हुनेवाला छ त. अल राइट, यहाँनिर भिओडीको टिम पनि अगाडि बढ्नेवाला छन्. हातिन साइडतर्फ एज वेल एज ननको टिम पनि अगाडि बढिरहेको देख्न सक्छौँ भने जिडब्ल्यूको टिम अरू बेला मोङना एरिया जानुहुन्थ्यो बट अहिले भने उहाँहरू क्याम्प अल्फामा गएको हामीले देख्न सक्छौँ. पार्टीको टिम बुट क्याम्प एरिया जानेवाला छन् भने एसआरएक्सको टिम जुन टाटमुक र हातिनको बिचको एरिया रहनेवाला छ त्यो एरिया कभर गर्नेवाला छन्. एक्सबीको टिम सिमिलर वेमा अगाडि बढेको देख्न सक्छौँ भने एसबोल्टको टिमलाई पनि देखिरहेका छौँ. हाई वोल्टेज आफ्नो रेगुलर ड्रप लोकेसन उनीहरू बुट क्याम्प साथसाथै यताको एरिया जुन छ त्यो एरिया क्याप्चर गर्नेवाला छन् भने बाँकी टिमहरूलाई पनि हामीले देख्न सक्छौँ आफ्नो आफ्नो ड्रप लोकेसनतिर गइरहेको देख्न सक्छौँ है. त अलराइट, केकेआरको टिमलाई पनि देखिरहेका छौँ. केकेआरको टिम पनि रहनेवाला छ. भिओडीको टिम अरू बेला सामी जान्थे बट आज पनि प्लेन पाथ नमिलेको कारणले सायदै सेकेन्डरी ड्रप लोकेसन आफ्नो हातिन प्रिफर उनीहरूले गरेको छन् है. त अलराइट, लेट्स गेट इन्टु द गेम. गेमको सिनतिर लाग्नेवाला छौँ हामी डाइरेक्टली. सो गेमको सिनभित्र देख्न सक्नुहुनेछ तपाईँहरूले भिओडी सुज रहनुहुनेछ यहाँनिर साथसाथै बेबी डल मेमिक हुनुहुनेछ. मेमिकको साथसाथै मिस प्रीतिलाई पनि देखिरहेका छौँ भने एक्ज्याक्टली यहाँनिर ननको टिमका खेलाडीलाई पनि देख्न सक्छौँ. ननको टिमबाट बेकाको अगेन्स्टमा केही सर्ट जानेवाला छ. सामी हुनुहुनेछ. सामीको साथसाथै कियोस, कियोसको साथसाथै प्यारिसलाई पनि देखिरहेका छौँ भिओडी एन्ड देन यहाँनिर ननको टिमलाई देख्न सक्छौँ भने आज भिओडीको टिमलाई जोनले टोटल्ली साथ दिइरहेको छ. आइगेस यहाँनिर जोनले पनि फेरि पनि साथ दिएको छ भिओडीको टिम एज वेल एज ननको टिमलाई पनि यहाँनिर जोनले सपोर्ट गरेको छ हातिनको एज साइडतर्फ. बट बाँकी टिमहरू जोनभित्र इन्टर गर्ने क्रममा अलिकति लफडा भने पके पनि पर्नेवाला छ. जिडब्ल्यूको टिम क्याम्प अल्फा रहेका छन्. उनीहरू अरू बेला मोङनाई साइडतर्फ जान्थे. सो मोङनाई साइडबाट अहिले पनि जिडब्ल्यूको टिम क्याम्प अल्फामा आएको देख्न सक्छौँ. ज्याङ 37 म्याउ म्याउ वसाबी वसाबीको साथसाथै मिमीलाई पनि देखिरहेका छौँ. सो मिमी विल बी हियर एज वेल. आरएक्स हाइपको टिमबाट पनि एनबीलाई देख्न सक्छौँ. एनबीको साथसाथै हेली, म्याजेस्टिक अनि ब्लु एन्जललाई पनि देखिरहेका छौँ. अलराइट, फोर मेनकै साथमा उनीहरू यहाँ रहनेवाला छन् भने दि मेगाट्रन गोजाको टिमबाट पाइनाम साइडतर्फ रहनेवाला छन्. अरोरा विल बी ओभर हियर. माकीलाई देख्न सक्छौँ. तेन्जिन तेन्जिनको साथसाथै चोकोलाई पनि देखिरहेका छौँ. सो चोको विल बी हियर एज वेल है त. बट त्योभन्दा अगाडि केकेआरको टिमलाई देख्न सक्छौँ. केकेआरको टिम ब्रोडर एरिया लु
लुट लिएर अगाडि बढ्ने क्रममा हुन्छन् उनीहरू हैन. सो ब्रोडर एरिया लुट लिएर अगाडि बढ्ने क्रममा देख्न सक्छौँ हामीले के युएमपी को शटहरु रहने वाला छ. गाडीपट्टि स्पट गर्नु भइसक्यो बट भिओडी को टिमबाट फेरि पनि जाने वाला छ प्रहार. मिस प्रीतिलाई अलिकति ड्यामेज खाएको देख्न सक्छौँ भने नॉन को टिमबाट गाडीपट्टि प्यारिसलाई इन्स्टेन्ट नक एन्ड देन फिनिश दिइसक्नु भएको छ. भिओडी को टिम एकदमै यहाँनिर जोस सागरका साथमा अगाडि बढ्ने वाला छन् भने दिमेगा ट्रन को टिम साथसाथै यहाँनिर योक्टो को टिमका खेलाडीलाई पनि देख्न सक्छौँ जसले अघिको गेम चिकन डिनर गरेका थिए. नोमियन मारिया बेला एन्ड देन जीवी एन्जेललाई देखिरहेका छौँ. केप साइडतर्फ दुईजना खेलाडी छन् भने अगाडि साइडतर्फ दुईजना बढिसकेका छन्. क्याम्पोङमा टोटली विक्टर गेमिङको टिम रहनेवाला छन्. आफ्नो ड्रप लोकेसन चुज गरेका छन् बेला मिसाकी लुसी सिआरटी एन्ड अजामीलाई पनि देखिरहेका छन् भने अल राइट सिइएस भर्सेस हाई भोल्टेजको टिम फ्रुटीलाई यहाँनिर डाउन गर्नेवाला छन्. ओके फ्रुटी यहाँनिर नक फिनिस भइसक्नु भएको छ भने सुफीलाई देखिरहेका छन्. सुफी यहाँनिर हुनुहुनेछ क्युबी जेटको साथमा. सिइएसको टिम अगाडि रहनेवाला छन् भने टिनालाई देखिरहेका छन्. टिना पछाडिबाट फलोअप गर्ने क्रममा हुनुहुनेछ. अगाडिपट्टि एनिमी स्पट गर्नुहुनेछ पक्कै पनि. एनिमी स्पट गर्नुभएको छ या छैन बट अल राइट हाई भोल्टेजको टिम रहनेवाला छन् यहाँनिर. अन्सुलाई सुफीको साइडबाट जानेवाला छ क्युबिजेटको साथमा. क्युबिजेट रियाक्सको साथमा केही स्प्रे गएको छ भने टिनाको साथबाट जानेवाला छ अगाडिपट्टि. औरा ओपीलाई यहाँनिर इन्स्ट्यान्ट नक फिनिस. वान अन वान रिभेन्स कम्प्लिटेड ओभर हेयर. अन्सुलाई देखिरहेका छौँ. सुफी स्टिल पनि यहाँनिर हुनुहुनेछ. एनिमी स्पट गर्ने क्रममा पनि टिनालाई देखिरहेका छौँ. एउटा पर्फेक्ट स्प्रेको साथमा यहाँनिर सिइएसको टिमको माथि भने एउटा प्लेयरलाई पनि डाउन गयो. सिइएसको पनि यहाँनिर देख्न सक्छौँ. एउटा प्लेयर भने इन्स्ट्यान्ट नक फिनिस दिइसक्नु भएको छ. सो सिइएसको टिम यहाँनिर देख्न सक्छौँ. थ्री मेनकै साथमा रहनेवाला छ भने हाई भोल्टेजको टिम पनि थ्री मेनकै साथमा रहनेवाला छ. फल ब्याक गर्ने क्रममा कुकीलाई देख्न सक्छौँ. एथेनालाई पनि देखिरहेका छौँ भने यहाँनिर देखिरहेका छौँ हामी. अगाडिपट्टि सुफीलाई डाउन दिइसक्नु भएको छ. खुसी ओपीको साइडबाट सुफी यहाँनिर डाउन भइसक्नु भएको छ भने सिइएसका खेलाडीलाई देखिरहेका छौँ. ननको टिम भिओडीको टिमसँग यहाँनिर क्ल्यास लिने क्रममा ननको टिमका खेलाडीलाई देख्न सक्छौँ. भिओडीको टिम कम्प्लिटली यहाँनिर वाइप आउट गर्न सफल. कियोजलाई देखिरहेका छौँ. एउटा पर्फेक्ट सायदै यहाँनिर वान बी थ्री भने गर्न सफल भइसक्नु भएको छ भिओडीको टिमको अगेन्स्टमा. बट त्योभन्दा अगाडि फेरि पनि हाई भोल्टेजको टिमलाई देखिरहेका छौँ. हाई भोल्टेजको टिम रहनेवाला छन्. सुफी हुनुहुनेछ. अन्सुलाई देखिरहेका छौँ. अन्सुको साथसाथै टिनालाई पनि देखिरहेका छौँ. एउटा पोजिसन होल्ड गरेर बस्ने क्रममा छन् उनीहरू भने सुफी यहाँनिर नक्ट आउट सिचुएसनमा. टिएसआरको टिमबाट पनि महालाई देख्न सक्छौँ. महाको साथसाथै यहाँनिर दर्शी हुनुहुनेछ. निहाललाई देख्न सक्छौँ र निहाको साथसाथै इर्जालाई पनि देखिरहेका छौँ. अल राइट थ्री मेनकै साथमा रहनेवाला छन् टिएसआरको टिम भने आर्टको टिमलाई देखिरहेका छौँ. मोङनाई साइडतर्फ क्याम्ब्राको साइडबाट अगाडि बढिरहेका छन् उनीहरू. लारिसालाई देख्न सक्छौँ. नाना हुनुहुनेछ. लारिसा मिकासालाई देख्न सक्छौँ र मिकासाको साथसाथै बेईलाई पनि देखिरहेका छौँ. फोर मेनकै साथमा उनीहरू अगाडि बढ्नेवाला छन् भने भिजी यानि कि विक्टर गेमिङको टिमलाई देख्न सक्छौँ. सो विक्टर गेमिङको टिमबाट बेला हुनुहुनेछ. बेलाको साथसाथै मिसाकीलाई देख्न सक्छौँ. लुसी सिआरटी अजामीलाई पनि देखिरहेका छौँ. क्याम्पोङ साइडतर्फबाट अगाडि बढ्नेवाला छन् भने हाई भोल्टेजको सुफीलाई देख्न सक्छौँ. यहाँनिर ब्लिड आउट हुनुहुनेछ. सुफी भने आफ्नो टिम नजिकै जाने प्रयासमा हुनुहुनेछ बट यहाँनिर ब्लिड आउट हुनु भइसक्नु रहिसकेको छ. अन्सुलाई देख्न सक्छौँ. अन्सु एन्ड देन टिनालाई देखिरहेका छौँ हामी. दुईजना खेलाडी भने रहनेवाला छन्. एक्सबीको टिम प्याराडाइज रिसोर्ट टोटल्ली रुल गर्नेवाला छन् उनीहरू. रेन्ज हिसाबलाई देख्न सक्छौँ. ओके जिसाब हुनुहुनेछ. जिसाबको साथसाथै जसाब जसाबको साथसाथै यहाँनिर हामीले पनिनी हिसाबलाई पनि देखिरहेका छौँ भने जोनभन्दा बाहिरबाट भित्र छिर्ने क्रममा यहाँनिर खेलाडीहरूलाई देख्न सक्छौँ. बाँकी बचेका खेलाडीहरूलाई टुओपीको टिमको कुरा गर्दाखेरि टुओपीको टिम भने खाओ साइडतर्फ रहनेवाला छन्. खाओ साइडतर्फ देख्न सक्छौँ हामीले टुओपीका खेलाडीलाई. सो यहाँनिर भने मिस क्विन हुनुहुनेछ. मिस क्विनको साथसाथै सिमी सिमीको साथसाथै अर्सियालाई देख्न सक्छौँ र वाइनलाई पनि देखिरहेका छौँ फ्रम टिम नम्बर 8 टू ओपीको साइडतर्फबाट भने ननका खेलाडीलाई देख्न सक्छौँ. एसबोल्टको टिम फेरि पनि यहाँनिर रहनेवाला छन्. निगा एक्सटीको साथसाथै हामीले क्याट बेबीलाई देख्न सक्छौँ. एसबोल्ट स्नेक स्नेहालाई पनि देखिरहेका छौँ र मितालीलाई पनि देख्न सक्छौँ. सो मिताली विल बी हियर एज वेल भने जिडब्ल्यूको टिमलाई पनि देखिरहेका छौँ. उनीहरू भने माथि टेम्पल साइडतर्फ आइसकेका छन्. हाई एङ्गल लिएर आफूले सायदै फाइट खेल्ने विचार रहनेवाला छ उनीहरूको साइडतर्फबाट है. त अल राइट सबैजनाले सपोर्ट गरिदिउँ आफ्नो टिमलाई. द मोर यु सपोर्ट युर टिम द मोर आई विल बी सोइङ देम है गाइज. बट मेक स्योर यु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन है. त सबैजनाले लाइक सेयर र सब्सक्राइब बटन भने थिच्न नभुल्नु होला. ओके रुथले साहेबको टिम पनि अगाडि बढ्ने क्रममा छन्. हाई एङ्गल लिने क्रममा उनीहरूलाई देख्न सक्छौँ हामीले. ओके गाडी यहाँनिर लिएर अगाडि बढ्नेवाला छन्. हेली हुनुहुनेछ. साथसाथै म्याजेस्टिकलाई देखिरहेका छौँ भने जिडब्ल्यूको टिम एक्ज्याक्टली अगाडि रहनेवाला छन्. खतराको सङ्केत यहाँनिर रुथले साहिबको टिमको लागि. दे आर अनअवेयर कि अगाडिपट्टि एनिमी रहनेवाला छ. बट जिडब्ल्यूको टिमलाई पनि देखिरहेका छौँ. सो खतरा भने सायदै रहनेवाला छ रुथले साहिबको टिमलाई अथवा जिडब्ल्यूको टिमलाई. कुन टिम यहाँनिर
अगाडि बढ्ने वाला छ हामीले हेर्ने वाला छौँ सो कुन टिमले यहाँबाट भिक्ट्री लिएर अगाडि बढ्ने वाला छ जिडब्ल्यू अर रुथलेस आइप है त हेर्ने वाला छौँ बट दुवै टिम यहाँनिर आइसकेका छन् अरू बेला यो एरिया जुन छ दि ग्याङ्स्टर्सको टिम हुन्थ्यो सो अहिले दि ग्याङ्स्टर्स आर नट ओभर हियर त्यही भएर यहाँनिर जिडब्ल्यूको टिम अनि रुथलेस हाइपको टिमले अगाडि बढेको देख्न सक्छौँ निर्धक्क रूपमा हाई एङ्गल लिएर फाइट लिने प्रयासमा छन् उनीहरू जिडब्ल्यूको टिम अलरेडी स्पटेड द एनिमी ओभर हियर यहाँनिर देख्न सक्छौँ म्याजेस्टिकलाई डाउन गर्नेवाला छन् म्याजेस्टिक विल बी नक्ड आउट ओभर हियर हेलीलाई देख्न सक्छौँ रिभाइभको लागि हुनुहुनेछ भने ज्याङ र ब्लू एन्जल मस्ट बी रेडी फर द फाइट फाइटको लागि रेडी हुनुपर्ने हुन्छ जिडब्ल्यूको टिम यहाँनिर देख्न सक्छौँ हामीले मिमी हुनुहुनेछ मिमीले स्पट गर्नुपर्ने हुन्छ बट अलिकति फलब्याक गरिराख्नु भएको छ मिमीले आई डोन्ट नो वाई बट फलब्याक गरिरहेको देख्न सक्छौँ हामीले मिमीले यहाँनिर सो आर्यक्स साहिबको टिमबाट पनि टू अन टू यहाँनिर देख्न सक्छौँ खेल्नेवाला छन् भने जिडब्ल्यूको टिमबाट मिमी सोलो प्लेयरको रूपमा हुनुहुनेछ अलिकति फलब्याक गर्ने प्रयासमा मिमीलाई यहाँनिर देख्न सक्छौँ भने ज्याङ हुनुहुनेछ वसाबीलाई पनि यहाँनिर देख्न सक्छौँ वसाबीको साथसाथै मिमीलाई पनि देखिरहेका छौँ हामीले यहाँनिर है त अलराइट मिमी विल बी हियर एज वेल भने रुथले साहिबको टिमलाई पनि देख्न सक्छौँ अगाडिपट्टि आर्यक्स साहिबको टिम फोर मेनकै साथमा रहनेवाला छ अर्ली फाइट टू बिग टिम्स यहाँनिर ब्याटल लिनेवाला छ अलराइट यहाँनिर देख्न सक्छौँ एनबीको माथि सर्ट जानेवाला छ बट लकिली एनबी यहाँनिर कभर भने म्यानेज गर्नुहुनेछ आफ्नो लागि म्याउम्याउको साइडबाट आउनेवाला थियो केही सर्ट्सहरू भने रुथले साहिब मस्ट बी प्रिपेयर फर द ब्याटल ओभर हियर ब्याटलको लागि प्रिपेयर हुनुपर्ने हुन्छ मिमीलाई देख्न सक्छौँ अराइट मिमीलाई देखिरहेका छौँ हामी यहाँनिर रुथले साहेब एज वेल एज जिडब्ल्यूको टिमलाई पनि देख्न सक्छौँ हामीले दुईवटा टिमको बिचमा यहाँनिर ब्याटल पर्नेवाला छ भने एसआरएक्सको टिमलाई यहाँनिर खेलाडी एकाएक डाउन भइरहेको देख्न सक्छौँ सो स्ट्रिट ऱ्यालीको टिमबाट मोनिका नक्ट आउट हुनुभएको थियो जसले रिभाइभ पाइसक्नु भएको छ भने आर्टको टिमबाट पनि यहाँनिर खेलाडी डाउन हुनेवाला छन् अराइट ल्यारी शाह हेज बिन नक्ट आउट अगाडिपट्टि नक्ट आउट हुनुभएको थियो क्युबी सेट रहनेवाला छ हातमा भने हाई भोल्टेजको टिमबाट पनि टिनालाई यहाँनिर नक्ट आउट रहेको देख्न सक्छौँ बट अंशुले रिभाइभ दिइराख्नु भएको छ हिसाबले रिभाइभ यहाँनिर दिइरहेको देख्न सक्छौँ हामीले फेरि पनि ड्रप खस्नेवाला छ जहाँ फाइट पऱ्यो रुथले साहिब भर्सेस यहाँनिर जिडब्ल्यूको टिमको त्यहीँनिर ड्रप खस्नेवाला छ बट ड्रपको एडभान्टेज कसले उठाउन पाउनेवाला छ त्यो कुरा पनि हुनेवाला छ ड्रप गनको एडभान्टेज एउटा निकाल्न सक्नेछन् यहाँनिर कुन टिम रहनेवाला छ ड्रप उठाउने जिडब्ल्यूको टिम यहाँनिर देख्न सक्छौँ वान अन वान कभर त्यति अगाडिपट्टि स्प्लिट भएर बस्नेवाला छन् भने रुथले साहिबको टिमलाई देखिरहेका छन् उनीहरू पनि पार्टिसनमा पनि खेलिरहेका छन् वान अन वानको पार्टिसनमा खेल्नेवाला छन् स्प्लिटेड वे धेरै खेल्नु हुँदैन सो यसकै साथमा हाई भोल्टेजको टिमबाट अन्सु डाउन भइसक्नु भएको छ नक फिनिस भने टिनालाई देख्न सक्छौँ आर्टको टिम यहाँनिर टू अन टू स्प्लिटमा खेल्नेवाला छन् भने टिना विल बी द ओन्ली प्लेयर सर्भाइभिङ फ्रम हर टिम हाई भोल्टेजको टिमले अगाडि लाने जिम्मा भने यहाँनिर टिनाको रहनेवाला छ टु ओपीको टिम प्यासिभ गेम खेल्नेवाला छन् पार्टीको टिम निकै प्यासिभली खेलिरहेको देख्न सक्छौँ भने योक्टोको टिमलाई पनि देखिरहेका छौँ सो योक्टोको टिम विल बी देयर एज वेल भने पार्टीको अर्को लाइनअपलाई पनि देख्न सक्छौँ हामीले यहाँनिर रहनेवाला छन् एसपोर्टको टिम पानीको क्रममा अगाडि बढ्नेवाला छन् अगाडिपट्टि सर्ट दिने क्रममा हाई भोल्टेजको टिमबाट टिनालाई देख्न सक्छौँ टिनाको साइडबाट सर्ट जानेवाला छ अगाडिपट्टि टिना द ओन्ली प्लेयर सर्भाइभिङ फ्रम हर टिम यहाँनिर पनि आफ्नो साथीको क्रेटबाट केही सामानहरू उठाउनु हुनेछ पक्कै पनि आफ्नो लागि लुटको लागि यहाँनिर केही सामान उठाउनुहुनेछ भने अगाडिपट्टि बढ्ने क्रममा यहाँनिर देख्न सक्छौँ आर्टको टिम रहनेवाला छन् सेन्ट्रलमा सो हाई भोल्टेजको टिमबाट टिनालाई देख्न सक्छौँ यहाँनिर एम4 स्विच गरिसक्नु भएको छ भने टु ओपीको टिमलाई देख्न सक्छौँ एउटा राम्रो रोटेसन यहाँनिर लिएर उनीहरू अगाडि बढ्नेवाला छन् मिस क्विनलाई देख्न सक्छौँ मिस क्विनको साथसाथै सिमी हुनुहुनेछ अर्सियालाई देख्न सक्छौँ र वाइनलाई पनि देखिरहेका छौँ टु ओपीको टिमको साइडतर्फबाट अलराइट टु ओपीका खेलाडीहरू यहाँबाट पनि मुभ अन गर्नेवाला छन् अगाडिपट्टि पनि विक्टर गेमिङ यहाँनिर एक्सनमा आउनेवाला छन् सिएसको टिम यहाँनिर टु म्यानमा कन्भर्टेड गराइरहेका छन् ऱ्यान्डम सर्ट जानेवाला छन् दुवैजना एउटै कभर मेन्टेन गरेर बसिरहेको देख्न सक्छौँ सिएसका खेलाडी बट अजामीको अगेन्स्टमा केही सर्ट आउनेवाला छ फेरि पनि देख्न सक्छौँ यहाँनिर सर्ट जानेवाला छ खुसु ओपी विल बी स्पटेड उसलाई यहाँनिर स्ट्यान्ड नक एन्ड देन फिनिस दिने क्रममा एथेना विल बी द ओन्ली प्लेयर सर्भाइभिङ ओभर हियर फ्रम टिम सिइएस अलराइट एनर्जी ड्रिङ्कहरू एप्लाई गर्नुहुनेछ पके पनि योक्टोको टिमका खेलाडी यहाँनिर दिनेवाला छन् प्रहार पाँचबाट खेलाडी डाउन रहनेवाला छन् अलराइट भिक्टोरियालाई यहाँनिर इन्स्ट्यान्ट नक फिनिस दिइसकेका छन् भने काइलीलाई देख्न सक्छौँ हामीले काइलीको साथसाथै विन्टर र हे सिरीलाई देखिरहेका छौँ हामी तिनजना उनीहरू रहनेवाला छन् यहाँनिर अलराइट पार्टीको टिम यहाँबाट पनि अगाडि मुभ अन गर्नेवाला छन् सायदै बट योक्टोको टिमसँग अब भने राइभलरी एउटा सुरु भइसकेको छ पक्कै पनि है सो लेट्स सी कुन टिमले यहाँबाट अगाडि मुभ अन गर्नेवाला छ विथ देयर स्क्वाड अराइट फेरि पनि केही सर्ट दिने क्रममा
इजिली एन्ड टीलाई देख्न सक्छौँ बट इन रिटर्न उनलाई पनि सर्ट जानेवाला छ काइलीको सर्ट तर्फ साइड तर्फबाट भने अगाडिपट्टि नक्ड आउट जन्डेले निकाल्नु भएको थियो केके आरको टिम पनि हाई एङ्गल लिने प्रयासमा यस्मीलाई स्पट गर्नेवाला छन् यस्मी विल बी स्पटेड एस रिकको साइडबाट जानेवाला छ हेड सर्ट एम4को साथमा एन्ड देन नक्ड आउट निकाल्नुहुनेछ अगाडिपट्टि एनिमीलाई बट ओके सायदै यहाँनिर विन्टर भने रिभाइभ पाउनुहुनेछ सो यहाँनिर करेक्ट टाइममा टच गर्नुपर्ने हुन्छ एक हिसाबले पछाडिपट्टिबाट देख्न सक्छौँ हामीले अर्का खेलाडी पनि जोइन हुनेवाला छन् इन बिट्विन द ब्याटल अल राइट यसैको साथमा एसबोल्टको टिमको यहाँनिर क्ल्यास पर्नेवाला छ एसबोल्टको टिमका खेलाडीलाई देख्न सक्छौँ पानीमै रहनेवाला छन् उनीहरू पानीको थ्रुबाट अगाडि बढिरहेको देख्न सक्छौँ भने जोन उतैतिर पर्छ भनेर सायदै एसबोल्टका खेलाडीहरू उतैतिर बढ्नेवाला छन् फेरि पनि यहाँनिर देख्न सक्छौँ निगा एक्सटीलाई निगा एक्सटीको साथसाथै अगाडि पनि सर्ट जानेवाला छ पार्टीको टिमबाट केओको माथि सर्ट गएको छ सिङ्गल ट्याप सर्ट एन्ड के सर्ट यहाँनिर देख्न सक्छौँ लक्कीली केओ विल बी सर्भाइभिङ ओके लक्कीली यहाँनिर सर्भाइभ गर्नुहुनेछ केओले भने रिभाइभलको लागि फ्लोरेस भने पछाडि पुगिसक्नु भएको छ सो लेट्स सी कुन तरिकाले गेम जानेवाला छ ननको टिम फेरि पनि अगाडि बढ्ने क्रममा छन् भने हाइपको टिमलाई देख्न सक्छौँ हाइपको टिम पनि यहाँबाट फलब्याक गर्नेवाला छ साथसाथै जिडब्ल्यूको टिम पनि यहाँबाट अगाडि मुभ अन गर्नेवाला छन् टु ओपीको टिमबाट हाई भोल्टेजको टिमका खेलाडी टिनालाई यहाँनिर फिनिस गर्नेवाला छन् भने टु ओपीको टिम यहाँबाट सक्सेसफुल्ली अगाडि मुभ अन गर्ने प्रयास अलराइट यसैको साथमा यहाँनिर देख्न सक्छौँ हामीले केकेआरका खेलाडी अर्का खेलाडी पनि यहाँनिर फिनिस भइसक्नु भएको छ भने निगा एक्सडीलाई देख्न सक्छौँ र मितालीको एक्ज्याक्टली अगाडिपट्टि पनि यहाँनिर खेलाडी डाउन रहेका रहे जसले सायदै रिभाइभ पाइसकेका छन् यहाँनिर देख्न सक्छौँ हामीले रिभाइभ पनि पाइसक्नु भएको छ अगाडिपट्टि एसआरएक्सका खेलाडीलाई देख्न सक्छौँ हामीले अलराइट निगा एक्सटीको माथि फेरि पनि केही सर्ट दिने प्रयासमा मोनिकालाई देखिरहेका छौँ सो मोनिका विल बी ओभर हियर जेनीलाई देख्न सक्छौँ जेनी हुनेछ यहाँनिर एम4 थ्री एक्सको साथमा बट हेड सर्ट आउनेवाला छ ननको टिमबाट कियोसको हेड सर्ट आउनेवाला छ मुनिबाट सर्ट आउनेवाला छ मोनिकालाई यहाँनिर सो मोनिकालाई पनि इन्स्ट्यान्टली यहाँनिर नक फिनिस दिइसकेको देख्न सक्छौँ हामीले पार्टीको टिमको साइडतर्फबाट बट यसैको साथमा यहाँनिर ननका खेलाडीलाई देख्नेवाला छ ननको टिमबाट प्यारिस फिनिस भइसक्नु भएको छ अराइट जेनीको साइडमा यहाँनिर केही सर्ट जानेवाला छ फ्रम ननको टिमबाट पनि आरुएक्स हाइपको टिम यहाँनिर प्ले जोनले एकाएक डाउन भइरहेको देख्न सक्छौँ हामीले हेलीलाई देखिरहेका छौँ हेली हुनुहुनेछ यहाँनिर नक्ड आउट सिचुएसनमा भने एनबी विल बी द ओन्ली प्लेयर सर्भाइभिङ जिडब्ल्यूको टिम गेट किपिङ गर्न सक्छन् उनीहरूले सो योक्टोको टिमलाई पनि देखिरहेका छौँ भने राइट साइडबाट रोटेसन लिएर जाने क्रममा केकेआरको टिमसँग पके पनि भेट हुनेवाला छ सो केकेआरको टिमबाट रिफ्लेक्स दिने प्रयासमा मुनको साइडबाट रिफ्लेक्स रहनेवाला छ नियरली आफ्नो जति हेल्थ बनाइदियो एनिमीले त्यति नै हेल्थ बनाइदिइसक्नु भएको छ भने एनरिजलाई देख्न सक्छौँ एनरिजको साथसाथै सुपर सेटलाई पनि देखिरहेको छ सुपर सेट प्लेयर एज वेल फेरि पनि केही सर्ट दिने क्रममा यहाँनिर हामीले युएमपीको सर्ट रहनेवाला छ योक्टो नोमियोनको अगेन्स्टमा पनि स्ट्रिट ऱ्यालीका खेलाडी पनि यहाँनिर डाउन गर्ने क्रममा छन् अलराइट योक्टोको टिमबाट मारियालाई देख्न सक्छौँ सो मारिया यहाँनिर रहनुहुनेछ भने स्ट्रिट ऱ्यालीको टिमका खेलाडीलाई डाउन गर्दै दि मेगाट्रन घोजाको टिमलाई देख्न सक्छौँ जोन एन्टर गर्ने क्रममा छन् उनीहरू भने पार्टीको टिम यहाँनिर इन बिट्विन द सेन्टर आएर बस्नेवाला छ एरिया कभर गर्ने प्रयासमा फ्लोरेसलाई देखिरहेका छौँ फ्लोरेस विल बी ओभर हियर भने ननको टिमका खेलाडीलाई फेरि पनि देखिरहेका छौँ बेका विल बी ओभर हियर अलराइट बेका हुनुहुनेछ बेका विल बी ओभर हियर अगाडि बढ्ने क्रममा हुनुहुनेछ भने विक्टर गेमिङको टिमबाट पनि खेलाडीहरू पछाडिबाट अगाडि बढिरहेको देख्न सक्छौँ एउटा सर्टहरू दिने क्रममा छन् उनीहरू एसआरएक्सको टिमको अगेन्स्टमा बट मुनिपट्टि पनि स्पट गर्नुपर्ने हुन्छ उनीहरूले बाँकी खेलाडीलाई बट त्योभन्दा अगाडि योक्टोको टिमलाई अलराइट योक्टोको टिम कम्प्लिटली यहाँनिर केकेआर सरी ओके योक्टोको टिम कम्प्लिटली यहाँनिर केकेआरको टिमलाई वाइप आउट गरेर अगाडि बढ्नेवाला छ भने एउटा खेलाडी फेरि पनि डाउन एनबी विल बी द ओन्ली प्लेयर सर्भाइभिङ 10 फर्स्ट एड किट एउटा मेड किटको साथमा उनलाई अगाडि बढिरहेको देख्न सक्छौँ भने फर्स्ट एड किट एप्लाई गर्दै अगाडि बढ्नुहुनेछ अल राइट यसको साथमा यहाँनिर योक्टोको टिम पनि जोनभित्र जाने क्रममा छन् उनीहरू जिडब्ल्यूको टिमका खेलाडीको कुरा गर्दाखेरि ज्याङ 37 देख्न सक्छौँ सो एउटा मात्रै प्लेयर हुनुहुनेछ यहाँनिर सो उनलाई देख्न सक्छौँ हामीले यहाँनिर सो सोलो प्लेयरका रूपमा सिज द ओन्ली प्लेयर सर्भाइभिङ बर माथिबाट सर्ट दिन चाहे एन्ड नन असामीलाई पनि यहाँनिर फिनिस भने गरिदिइसक्नु भएको छ नन असामी यहाँनिर फिनिस भइसक्नु भएको छ भने बाँकी प्लेयरको रूपमा द लास्ट प्लेयर फ्रम टिम ओके पार्टीको टिमबाट खेलाडीलाई देखिरहेका छौँ हामी तिनैजना खेलाडी उनीहरू अगाडि बढिरहेका छन् एउटा ह्युज रोटेसनको साथमा व्हीकल हुँदैन सो अलिकति गाह्रो त पक्कै पर्नेवाला नै छ एसबोल्टको टिमका खेलाडी यहाँनिर देख्न सक्छौँ जिडब्ल्यूको टिमको अगेन्स्टमा यहाँनिर केही सर्ट दिने प्रयासमा छन् है त अल राइट यसको साथमा केही प्रहार दिने प्रयासमा निगा एक्सटी विल बी ओभर निगा एक्सटीको साथसाथै मितालीलाई पनि देखिरहेका छौँ फ्रम टिम एसटी अल राइट मिताली पनि रहनुहुनेछ यहाँनिर
पार्टीको टिम जोन बाहिरबाट आउने क्रममा यहाँनिर देख्न सक्छौँ हामीले एउटा प्लेयर अलरेडी नक्ड आउट, अर्का प्लेयरलाई पनि देख्न सक्छौँ. सो सी विल अल्सो गेट नक्ड आउट. काइली विल बी द ओन्ली प्लेयर सर्भाइभिङ. एउटा फर्स्ट एड किट, सात आठवटा ब्यान्डेजेस अनि एउटा पेनकिलरको साथमा उनले पनि अगाडि बढ्नुपर्ने यहाँनिर दृश्य क्रिएट भइरहेको देख्न सक्छौँ. भने एक्ज्याक्टली अगाडि साइडतर्फ देख्न सक्छौँ हामीले पार्टीको टिमबाट फेरि पनि खेलाडी रहनेवाला छन्. फ्लोरेस हुनुहुनेछ, फ्लोरेसको साथसाथै हामीले देख्न सक्छौँ केओ हुनुहुनेछ, केओको साथसाथै युकी हुनुहुनेछ र युकीको साथसाथै हामीले यहाँनिर देख्न सक्छौँ सेलिनलाई पनि देखिरहेका छौँ फ्रम टिम पार्टी. पार्टीको साइडतर्फ रहनेवाला छन् भने पार्टी यहाँनिर देखिरहेका छौँ खेलाडी एकाएका डाउन भइरहेको देखिरहेको सक्छौँ हामीले पार्टीको टिमको साइडतर्फबाट. एक्ज्याक्टली एसआरएक्सको टिमबाट केही सर्ट जानेवाला छ. अगाडिपट्टि देख्न सक्छौँ हामीले जेनी हुनेछ, जेनीको साथसाथै एन्जिलालाई देखिरहेका छौँ. एक दुई सिङ्गल ट्यापका साथमा सर्ट दिँदै उनीहरू अगाडि बढ्ने क्रममा रहेको हामीले देख्न सक्छौँ. भने एसआरएक्सको टिमलाई देख्न सक्छौँ, टु ओपीको टिम र जिडब्ल्यूको टिमलाई पनि देखिरहेका छौँ. म्याउ म्याउ इज ओभर हियर. अलराइट, म्याउ म्याउको साथबाट केही सर्ट जानेवाला छ. यहाँनिर एम4 स्विच गरिसक्नु भएको छ भने अगाडिपट्टि एनिमीले सायदै पोजिसन भने यहाँनिर रिभिल गरिदिनेवाला छ. अलराइट, यहाँनिर फेरि पनि केही सर्ट रहनेवाला छ. ड्रप सट रह्यो एन्ड गेस वाट, म्याउ म्याउ यहाँनिर कम्प्लिटली चार किल निकाल्न सफल भइसक्नु भएको छ. बट एक्सबीको टिमबाट फेरि पनि सर्ट आउनेवाला छ. एसआरएक्सको टिमलाई देख्न सक्छौँ हामीले, एसआरएक्स टिमबाट सर्ट जानेवाला छ र यहाँनिर जेनीले भने खेल सेक्योर गर्नुहुनेछ. अलराइट, यसैको साथमा बाँकी खेलाडीहरू पनि जोनभित्र छिर्ने क्रममा रहेको हामीले देख्न सक्छौँ. एक्स अलराइट, एक्सबीको टिम, भिजीको टिम, दि मेगाट्रन गोजाको टिम फेरि पनि यहाँनिर वाइप आउट भइसकेका छन्. थ्रुप्ले जोन भने जिडब्ल्यूको टिमलाई देखिरहेका छौँ, जिडब्ल्यूको टिम रहनेवाला छन्. अलराइट, म्याउ म्याउ फिनिस भइसक्नु भएको छ भने मिमीलाई देख्न सक्छौँ. मिमी एउटा प्यासिभ गेम खेलेर बसिराख्नु भएको छ. चारवटा फर्स्ट एड किटको साथमा भने यहाँनिर ज्याङ 37लाई पनि देखिरहेका छौँ. सो ज्याङ 37 विल बी हियर एज वेल है त. बट प्लेजोनको कुरा गर्दाखेरि बाँकी खेलाडीहरू जोनभित्र छिर्ने क्रममा रहनेवाला छन्. म्यापहरू हेर्नेवाला छौँ हामी के कस्तो छ, म्यापहरू पनि हेर्नेवाला छौँ होइन. सो एकचोटि म्यापहरू पनि सर र नजारा हेरिदिउँ. कुन कुन टिम क्लोज इन हुने क्रममा छन्, कुन कुन टिमको बिचमा फेरि पनि यहाँनिर देख्न सक्छौँ हामीले एसपोल्टको टिमबाट मितालीको अगेन्स्टमा सर्ट एन्ड के सर्ट स्ट्रिट ऱ्याली कम्प्लिटली यहाँनिर देख्न सक्छौँ हामीले. स्ट्रिट ऱ्यालीको साइडबाट सपोर्ट रहनुवाला छ भने जिडब्ल्यूको टिमबाट देख्न सक्छौँ हामीले. अलराइट, ज्याङ 37 रहनेवाला छन्. अलराइट, यसैकै साथमा यहाँनिर देख्न सक्छौँ पार्टीको टिमबाट पनि एउटा प्लेयर अलरेडी फिनिस भइसक्नु भएको छ. दुईजना खेलाडी बाँकी रहनेवाला छन्, युकी एन्ड देन केओलाई देख्न सक्छौँ. दुईजनाको साथमा उनीहरू आफ्नो गेम अगाडि बढाउनेवाला छन्. अलराइट, पार्टीको टिम यहाँनिर रहनेवाला छन् भने जोनभित्रकै क्रममा जिडब्ल्यूको टिमबाट ज्याङ 37लाई देख्न सक्छौँ. ज्याङ 37 रहनुहुनेछ यहाँनिर भने पार्टीको टिमबाट युकीलाई देख्न सक्छौँ. टिएसआरको टिम यहाँनिर रहनेवाला छन्, टिएसआरको टिम होल म्यानको साथमा रहनेवाला छन्. फोर म्यानको एउटा एडभान्टेज भने टिएसआरको टिमले सायद यहाँनिर उठाउन सफल हुन्छन् जस्तो मलाई लाग्छ. सो स्पिड ऱ्याली टिम अगाडि देख्न सक्छौँ हामीले, स्ट्रिट ऱ्यालीको टिमबाट जेनी एक्ज्याक्टली अगाडिपट्टि हुनुहुनेछ भने एन्जिला अलिकति कभर लिएर बसिरहेको देख्न सक्छौँ. इलेभेन पिपुल्स स्टिल पनि सर्भाइभ गरिराख्नु भएको छ यत्रै सानो सर्कलमा. अलराइट, टिएसआरका खेलाडी टू अन वान अन वानको स्प्लिटमा अगाडि बढिरहेको देख्न सक्छौँ भने स्ट्रिट ऱ्यालीको टिमबाट जेनीलाई देखिरहेका छौँ. सो जेनी विल बी ओभर हियर. ग्रेनेड जानेवाला छ अगाडिपट्टि एउटा. अलराइट, आर्टको टिमबाट केही सर्ट्सहरू जानेवाला छ, ग्रेनेडहरू गइरहेको देख्न सक्छौँ. टिएसआरको अगेन्स्टमा फेरि पनि थ्रोएबल जानेवाला छ अगाडिपट्टि. अलराइट, थ्रोएबल गएको छ बट यहाँनिर कनेक्ट भने भएको छैन. अगाडिपट्टि देख्न सक्छौँ हामीले स्ट्रिट ऱ्यालीको टिम पनि रहनेवाला छन्. जेनी हुनेछ, अन्जिलालाई देख्न सक्छौँ. टिएसआरको टिम 3-on-1 स्प्लिटमा सायदै एनिमी स्पटिङको लागि अगाडि बढ्नेवाला छन् भने ग्रेनेडहरू अगाडि बढिरहेको देख्न सक्छौँ. टिएसआरको टिम अगाडि छन् भने पार्टीको टिमबाट युकी यहाँनिर प्लेजोनले डाउन हुनुहुनेछ. केओलाई देख्न सक्छौँ. सो केओ विल बी हियर एज वेल. सो केओ पनि यहाँनिर सायदै फिनिस भने हुनुहुनेछ. बट लेट्स सी, हिल ब्याटल गरिराख्नु भएको छ. दुईवटा हिल ब्याटल, आर्टको टिम कम्प्लिटली वाइप आउट, पार्टीको टिम यहाँनिर टप 4 आउन सफल भने टिएसआर महालाई देख्न सक्छौँ. यहाँनिर किल सेकर गरिसक्नु भएको थियो. निहालाई देख्न सक्छौँ, निहा यहाँनिर नक्ड आउट सिचुएसनमा. दर्सी इज नक्ड आउट ओभर हियर. एन्जिलाको साइडबाट आउनेवाला छ प्रहार बट महालाई देख्न सक्छौँ. महा यहाँनिर रहनुहुनेछ. अलराइट, यसैको साथमा यहाँनिर कम्प्लिटली टिएसआरको टिम स्ट्रिट ऱ्यालीको टिमलाई वाइप गर्दै जिडब्ल्यूको टिमबाट देख्न सक्छौँ. ज्याङ 37 द ओन्ली प्लेयर सर्भाइभिङ फ्रम टिम जिडब्ल्यू. एक्यामको साथमा स्विच गर्नुहुनेछ अगाडिपट्टि. एन्ड गेस वाट, यहाँनिर कुन टिमले लानेवाला छ त विनर, विनर चिकन डिनरको टाइटल है त, कुन टिमले लानेवाला छ हामी हेर्नेवाला छौँ. जिडब्ल्यू ज्याङ द सोलो प्लेयर सर्भाइभिङ, माथिबाट सायद यहाँनिर स्पट गर्नेवाला छन्. एन्ड जी यहाँनिर कम्प्लिटली चिकन डिनर भने लगेको छ टिएसआरको टिमले. सो वेल प्लेड गर्ल्स, लागिरहेको थियो टिएसआरको टिमले लानेवाला छ यो विनर, विनर चिकन डिनर यो गेमको. एन्ड
They proved it. All right. यहाँनिर एकदमै राम्रो गेम भने द सोल रिपर्स टिएचआरको टिम साइड तर्फबाट रहनेवाला छ. किल्सको कुरा अहिले हेर्नेवाला छौँ, कति किल्स रहेको छ के छ भन्ने कुरा. बट जिडब्ल्यूको टिम पनि एउटा राम्रो गेम खेलेर त्यहाँसम्म भने पुग्नु भएको थियो. रुथलेस हाइपको टिम अलिकति गाह्रो भयो उनीहरू योचोटिको गेममा भने दुईजना देख्न सक्यौँ हामीले. स्टार्टिङतिरै हुनुहुन्थ्यो भने एनबी एज अ सोलो प्लेयर यहाँनिर गेम भने सकिएको थियो. सो अल राइट, केही छैन फरक भने फेरि पनि हेर्नेवाला छौँ. स्ट्रिट ऱ्यालीको टिम राम्रो गेम स्टार्ट गर्नुभएको थियो. आफ्नै जुन जोन छ, आफ्नै सर्कल जहाँ आफ्नो ड्रप लोकेसन त्यही साइडतर्फ जोन परेको थियो. बट अर्ली फाइटहरू एन्ड देन एभ्रिथिङ, त्यो कारणले उनीहरूले पनि लास्ट मोमेन्टसम्म दुईवटा प्लेयर हुनुहुन्थ्यो. बट एउटा राम्रो किलको साथमा निस्किनु भएको छ. यसकै साथमा पार्टीको टिमको कुरा गर्दाखेरि, पनि एउटा राम्रो गेम रहेको थियो केओको साइडतर्फबाट, साथसाथै सेलिनको साइडबाट किल रहेको थियो. भने आर्टको टिमको कुरा गर्दाखेरि दुई किल रहेको थियो नानाको साइडतर्फबाट. अल राइट, नानाको साइडबाट दुई किल रहेको थियो भने योक्टोको टिमको पनि सिमिलर टाइप अफ गेम एउटा रहेको देख्न सक्यौँ हामीले. अल राइट, डाइरेक्टली हामी रिजल्टको सिनतिर लाग्नेवाला छौँ. सो रिजल्ट हेर्नुभन्दा अगाडि फेरि पनि मेक स्योर यु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन. अब सायद यो रिजल्टमा अब चाहिँ प्रब्लम नआउनुपर्ने हो होइन. बट अब पनि प्रब्लम आयो भनेपछि आई वोन्ट बी टेलिङ एनिथिङ है त गाइस. तर सायदै अब चाहिँ हुँदैन है, ग्लिस ग्लिस प्रब्लम प्रब्लम अब सायदै नआउनुपर्ने हो. अल राइट, रिजल्ट पनि आइसकेको छ एन्ड देन स्क्रिनको अगाडि तपाईँहरूको फ्ल्यास पनि गर्नेवाला छु. इन 3, 2, 1 लेट्स गो. अल राइट, द सोल रिपर्स यानि कि टिएसआरको टिमलाई देख्न सक्छौँ हामीले. किल पनि 7 किल निकाल्नु भएको थियो र म्याच पोइन्ट भने उहाँहरूको 22 पोइन्ट्स रहेको छ यो गेमबाट. र ओभरअल रेङ्किङमा भने उहाँहरू सेकेन्ड पोजिसनमा आइसक्नु भएको छ विथ टोटल पोइन्ट्स 30 पोइन्ट्सको साथमा उहाँहरू आइसक्नु भएको छ. यसैको साथमा हामी फेरि पनि हेर्नेवाला छौँ म्याच स्ट्यान्डिङ्स अफ दिस गेम. सो डे 1 म्याच 2 हामी म्याच स्ट्यान्डिङहरू हेर्नेवाला छौँ होइन. म्याच स्ट्यान्डिङहरू अपडेट भएर आउनेवाला छ. बट त्योभन्दा अगाडि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु भएको छ कि छैन होइन, त्यो कुरा चाहिँ सबैजनाले फोकस गरिदिउँ. इफ यु हेभ नट सब्सक्राइब द च्यानल, प्लिज डु सब्सक्राइब द च्यानल एज वेल. अनि त्यसपछि हामी गेमलाई पनि अगाडि बढाउन रमाइलो हुनेवाला छ है त. सो किल लिडरहरू सबै कुराहरू अपडेट भएर आउनेवाला छ है कि. सो अपडेट भएर आउन्जेल हामी एकछिन होल्ड गरेर मजाले चिल तरिकाले बसौँ है त. रिजल्टहरू आउँछ है गाइज. सायद अपडेट भएको छैन, सफ्टवेयर आज अलिकति प्रब्लम आइरहेछ सफ्टवेयरमा भन्ने खालको कुरा आएको थियो. बट लेट्स सी के हुनेवाला छ, के हुनेवाला छ त हामी हेर्नेवाला छौँ है. रिजल्ट्सहरू आयो आएन भन्ने कुरा रहनेवाला छ होइन. सो रिजल्टहरू पनि लिनुपर्ने हुन्छ हामीले एक हिसाबले. वी विल बी वेटिङ फर द रिजल्ट्स, किनभने आज अलिकति सफ्टवेयरले ट्रबल दिइरहेको छ क्या होइन. टिएसआर भनिराख्नु भएको छ, आ ये वोटिनी गेमिङ इज ओभर हियर, किप सपोर्टिङ किप लभिङ है त गाइस. सबैजनाले है लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला. लेट्स मेक इट 200 likes गाइज, लेट्स गो. सबैजनाले 200 likes चाहिँ कटाइदिइहालौँ त झेपकिझेप लागेर. एन्ड आज वी निड टु गो फर 2.5K सब्सक्राइबर्स एज वेल. सो इफ यु हेभ नट सब्सक्राइब द च्यानल टिल येट, प्लिज डु सब्सक्राइब द च्यानल. च्यानल पनि सब्सक्राइब गरिदिनु होला. अनि त्यसपछि हामी अझै रमाइलो हुनेवाला छ है. त रमाइलो भन्ने कुरा त थपिन बाँकी नै छ, स्टिल पनि बाँकी नै छ रमाइलो भन्ने कुरा त है. किल लिडर एन्ड अल सबै कुरा आउनेवाला छ स्क्रिनमा, अलिकति सफ्टवेयरको प्रब्लमले गरेर हो होइन. सो अब पनि सायदै आउनुपर्ने हो रिजल्टहरू, स्टिल पनि आएको छ कि छैन त है त. अल राइट, रिजल्टहरू अपडेट हुँदै नै छ, फेरि पनि रिजल्टहरू अपडेट भइसकेको छैन. सो रिजल्ट नआउने जेल एउटा छोटो मिठो ब्रेक लिएर आउँछु, चाडो चाडो होइन, एउटा ब्रेक लिएर आउँछु. अनि ब्रेकपछि डाइरेक्टली हामी रिजल्टहरूतिर लागौँ न है, आज त्यही गरौँ न. अल राइट, एउटा छोटो मिठो ब्रेक लिएर आउनेवाला छु अनि रिजल्टको सिन लिएर आउनेवाला छु तपाईँहरूको अगाडि है त. अल राइट,
राइट फेरि पनि सबैजनालाई स्वागत गर्छु. म्याच र्याङ्किङ्स रहेको छ एसिया फाइनल्स डे वान म्याच टू. डे वान म्याच टू पछिको रिजल्ट्सहरू तपाईँहरूको स्क्रिनको अगाडि देख्न सक्नुहुनेछ. द सोल रिपर्स 22 पोइन्टको साथमा फर्स्ट पोजिसनमा हुनुहुन्छ भने त गोर्खाली वारियर्स विथ 18 पोइन्ट्स, स्ट्रेट ऱ्याली विथ 16 पोइन्ट्स. टप थ्री नेपालकी टिम देख्न सक्छौँ हामीले. डोमिनेसन यसरी नै जमाइराख्नुपर्ने हुन्छ भने पार्टी गरिसिसलाई देख्न सक्छौँ. ओके, चेज गरिराख्नु भएको छ विथ 11 पोइन्ट्स. योक्टोको टिम विथ 9 पोइन्ट्स. आर्ट अफ टिम वर्क विथ 8 पोइन्ट्स भने स्ट्रङ बोल्ड गर्ल्सलाई देख्न सक्छौँ हामीले विथ 7 पोइन्ट्स. विक्टर गेमिङ विथ 6 पोइन्ट भने ननको टिमलाई पनि देखिरहेका छौँ हामीले 6 पोइन्टकै साथमा. अलराइट, यो रहेको थियो फर्स्ट पेज भने हामी नेक्स्ट पेजसँग इन्टरेक्ट गर्नेवाला छौँ. सो नेक्स्ट पेज देख्न सक्नुहुनेछ. टु ओपी स्पोर्ट्स विथ 4 पोइन्ट, मेगाट्रोन एक्स गोजा विथ 2 पोइन्ट, जय बङ्गला जाबिया विथ 2 पोइन्ट्स भने चेमिनी स्पोर्ट्स विथ 2 पोइन्ट्स भने रुतले साइपी स्पोर्ट्स विथ 1 पोइन्ट, हाई भोल्टेज विथ 1 पोइन्ट, भिओडी विथ 1 पोइन्ट एन्ड पार्टी लभ सिकलाई देख्न सक्छौँ. अनि किलर क्रिवन ऱ्याम्पेज भने यो गेममा 0-0 किलमा वाइप आउट हुनुभएको थियो. अलराइट, यो थियो म्याच स्ट्यान्डिङ्स भने तपाईँहरूको अगाडि किल लिडरदेखि लिएर ओभरअल रिजल्ट्स हामीले लिएर आउनेवाला छौँ. सो मेक स्योर यु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन है त सबैजनाले. अलराइट, किल लिडर्स लिएर आइसकेको छु. इन 3-2-1 लेट्स गो. अलराइट, किल लिडरको कुरा गर्दाखेरि देख्न सक्छौँ डे वान म्याच टूको किल लिडर्स तपाईँहरूको स्क्रिनको अगाडि रहनेवाला छ. स्ट्रिट ऱ्यालीको टिमबाट जेनीको 5 किल रहेको छ सेकेन्ड म्याचमा भने टिएसआरको टिमबाट महालाई देख्न सक्छौँ हामीले 5 किल्सकै साथमा हुनुहुनेछ. जिडब्ल्यूको टिमबाट म्याउम्याउलाई देखिरहेका छौँ हामीले 4 किलको साथमा हुनुहुनेछ भने योक्टोको टिमबाट जिभी एनजीलाई देख्न सक्छौँ विथ 3 किल्स भने एसफोल्टको टिमबाट निगा एक्सटीलाई देख्न सक्छौँ 3 पोइन्टकै साथमा हुनुहुनेछ. अलराइट, यो थियो हाम्रो सेकेन्ड गेमको किल लिडर्स. यस प्रकार रहेको थियो भने ओभरअल किल लिडर्स अफ द डे लास्ट म्याच पछि देखाउनेवाला छु. बट त्योभन्दा अगाडि फेरि पनि तपाईँहरूलाई देखाउनेवाला छु मैले एकचोटि ओभरअलको झलक. सेकेन्ड गेम सकिसक्यो, फर्स्ट र सेकेन्ड गेमको रिजल्ट जोडेर ओइ कति आयो त भनेर मुटुमा चुसुक्क भइरहेको होला होइन कतिको. तर अब भने रिजल्ट स्क्रिनको अगाडि आइसकेको छ. इनर स्क्रिन इन 3-2-1 लेट्स गो. अलराइट, रिजल्ट देख्न सक्नुहुनेछ तपाईँहरूले. फर्स्ट पोजिसनमा रहनेवाला छन् योक्टोको टिम विथ 36 पोइन्ट्स भने द सोल रिपर्स आर चेजिङ देम विथ 30 पोइन्ट्स. सेकेन्ड पोजिसनमा हुनुहुनेछ भेटरन अफ डेथलाई देख्न सक्छौँ 26 पोइन्टको साथमा भने विक्टर गेमिङ 23 पोइन्टको साथमा रहनुहुनेछ. साथसाथै स्ट्रङ वोल्ड गर्ल्सलाई देख्न सक्छौँ 21 पोइन्टको साथमा भने गोर्खाली वारियर्स इज ओभर हियर विथ 20 पोइन्ट्स. स्ट्रिट ऱ्यालीको टिमलाई 16 पोइन्टको साथमा देख्न सक्छौँ भने पार्टी गडेसेस आर ओभर हियर विथ 14 पोइन्ट्स भने ननको टिमलाई देख्न सक्छौँ 11 पोइन्टको साथमा ननको टिम भने 9th पोजिसनमा हुनु छ. अलराइट, फल एन्ड राइजको कुरा यहाँनिर भइरहेको देख्न सक्छौँ भने योक्टोको टिम आफ्नो कन्सिस्टेन्सी भने यहाँनिर मेन्टेन गरिरहेको देख्न सक्छौँ. सो नेक्स्ट पेजसँग इन्टरेक्ट गर्नेवाला छु अनि तपाईँहरूलाई फेरि पनि पोइन्ट्स टेबलको झलकहरू देखाउनेवाला छु. सो नेक्स्ट पेजसँग इन्टरेक्ट गर्दा आर्ट अफ टिमवर्कलाई देख्न सक्छौँ 9 पोइन्टको साथमा, टु ओपी स्पोर्ट्सलाई 7 पोइन्टको साथमा देख्न सक्छौँ भने मेगाट्रोन एक्स गोजा 6 पोइन्टको साथमा हुनुहुनेछ र किलर क्रिवन ऱ्याम्पेज 6 पोइन्टको साथमा हुनुहुनेछ. पार्टी लभ सिक विथ 5 पोइन्ट भने हाई भोल्टेजको टिमलाई देखिरहेका छौँ हामी विथ 4 पोइन्ट. जोय बङ्गला जाबिया टिमलाई देखिरहेका छौँ हामी 2 पोइन्टको साथमा भने च्यामिनी स्पोर्ट्सलाई 2 पोइन्टकै साथमा देख्न सक्छौँ र रुतले साइपी स्पोर्ट्स पनि 2 पोइन्टकै साथमा हुनुहुनेछ. अलराइट, यो केही पनि थिएन. स्टिल वी हेभ गट 2 डेज अनि एउटा अझै पनि गेम बाँकी नै छ होइन. अब यो लास्ट गेम डे वान म्याच 3 को गेम हामीले हेर्नेवाला छौँ होइन. रिजल्टहरू सबै कुरा हेरिसकेका छौँ. सो डाइरेक्टली सबैजनाले लाइक गरिदिउँ, सेयर गरिदिउँ एन्ड देन सब्सक्राइब. सबैजनाले बुमबाम तरिकाले लाइक सेयर सब्सक्राइब गरिदिउँ र अब डाइरेक्टली हामी गेमतिर लाग्नेवाला छौँ. बट गेमतिर लाग्नुभन्दा अगाडि म्यापको दृश्य के कस्तो छ त होइन. अब म्याप त हेर्नु पऱ्यो. मिरामारको गेम हो, फुल एन्ड फाइनल गेम होइन. सो मिरामारको गेम कुन रूपमा गेम अगाडि बढ्नेवाला छ. इनर स्क्रिन इन 3-2-1 लेट्स गो. अलराइट, देख्न सक्नुहुनेछ तपाईँहरूले प्लेन पाथदेखि लिएर सबै कुरा यहाँनिर कहाँदेखि कहाँसम्म पर्नेवाला छ प्रेडिक्ट गर्न सक्नुहुनेछ तपाईँहरूले. सो प्रेडिक्ट गरिदिउँ सबैजनाले होइन. जी हुनेवाला छ. अल राइट, लेट्स गो. वसाबी गेमिङ इज ओभर हियर. जिडब्ल्युएक्स एसआरएक्स केकेआर अल राइट सपोर्टर टिम्स है गाइस. सबैजनाले सपोर्ट गरिदिउँ आफ्नो टिमलाई. नेप्लिस टिम सुपर इन्भिटेसनल प्रो लिगसम्म पुग्नै पर्ने हुन्छ है त. अल राइट, लेट्स गो. प्लेनको पात कहाँदेखि कहाँसम्म बन्नेवाला छ. इन योर स्क्रिन इन 3-2-1 बुम. अल राइट, यहाँनिर देख्न सक्छ मिनास डेल सुरबाट एल अजहरको एजमा गएर एन्ड हुनेवाला छ. टाइरे ब्रोन्कालाई नियरली छुनेवाला छ भने प्लेनको पात देख्न सक्छौँ. यस प्रकार रहनेवाला छ को खेलाडी कहाँ कति बेला र कोसँग जानेवाला छन् हामीले त्यो कुरा हेर्नेवाला छौँ. प्लेनको पातको आवाजदेखि सबै कुरा सुनौँ है त. अल राइट, लेट्स गो. ओके, प्लेनको पात देख्न सक्छौँ. ड्रप लोकेसन कहाँ कहाँ प्रिफर गर्नेवाला छन् खेलाडीहरूले, आफ्नो ड्रपसम्म पुग्छन् या पुग्दैनन् त्यो कुरादेखि लिएर लगायत सबै कुरा हामीले हेर्नेवाला छौँ. योक्टोको टिमलाई यहाँनिर झरिरहेको देख्न सक्छौँ. सो योक्टोको टिम झरिरहेको दृश्य छ यहाँनिर. एक्सबीको टिम पनि झर्ने क्रम जारी छ.
साथसाथै बाकी टिमहरु पनि यहाँ नेर झर्ने क्रम भने जारी छ पार्टीको टिम साथसाथै 8 को टिमलाई पनि देखिरहेका छम 8 को टिम पनि रहने वाला छन् भने VOD को टिमलाई पनि देख्न सक्छम VOD को टिम पनि रहने वाला छन् र योक्टोको टिम छन् बाकी लगायत सबै टिमहरु यहाँ नेर झर्ने क्रम जारी भइसकेको छ हैन अब भने रमाइलो हुने वाला छ है त सो मेक श्योर यु हिट दैट लाइक शेयर एन्ड सब्स्क्राइब बटन लेफ्ट साइडमा ओभरल र्याङ्किङ हेर्न सक्नुहुनेछ भने राइट साइडमा किल लिडर बोर्ड हेर्न सक्नुहुनेछ अहिले सम्मको गेमको है त अलराइट ओके जीडब्ल्यू को टीम एज यूजुअल लस लियोनिस को बटम ए साइड को ब्रोडर एरिया लुट लिने वाला छन् भने लस लियोनिस टोटल्ली आरयूएक्स हाइप को टीमले रूल गर्ने वाला छ जोन प्रेडिक्टेबल अथवा अनप्रेडिक्टेबल जोन रहने वाला छ इन माई प्रेडिक्सन सायद ग्रेभयार्ड साइड तर्फ गएर एन्ड हुने वाला छ सायद है लेट्स सी ग्रेभयार्ड अथवा हसियन द डेल प्याट्रोन साइड तर्फ गएर एन्ड हुने वाला छ इन माई प्रेडिक्सन तर लेट्स सी के हुने वाला छ हैन प्लेन पाथै जोन नै आको छैन सो लेट्स सी ओके मैले भनेकै थिएँ ग्रेभयार्ड अथवा हसियन द डेल प्याट्रोन साइडतर्फ गएर एन्ड हुन्छ भनेर बट लेट्स सी है त कहाँनिर गएर एन्ड हुन्छ भन्ने कुरा छ बट यहाँनिर अर्ली फाइटहरू हेर्नेवाला छन् सबै खेलाडीहरू आफ्नो आफ्नो ड्रप साइडतर्फ पनि गइसक्नु भएको छ सो डाइरेक्टली लेट्स गेट इन्टु द गेम गेमको सिनभित्र लाग्नेवाला छौँ हामी इन 3-2-1 लेट्स गेट इन्टु द गेम अलराइट ओके यहाँनिर भिओडीको टिमबाट मेमिकलाई देख्न सक्छौँ मेमिकको साथसाथै सुज सुजको साथसाथै बेबीडल र बेबीडलको साथसाथै मिस प्रीतिलाई देखिरहेका छौँ आफ्नो ड्रप लोकेसन ग्रेभयार्ड साइडतर्फ रहनेवाला छन् भने हाई भोल्टेजको टिम मेनास जेनरल साइडतर्फ लुट लिइरहेका छन् अरू बेला नर्मल्ली उनीहरू यही एरिया साइडतर्फ आएर लुट लिइरहेका हुन्छन् इम्पाला साइडतिरै आएर अलिकति लुट लिइरहेका हुन्छन् भने अंशुलाई देखिरहेका छौँ अंशुको साथसाथै सुफी फ्रुटी अनि टिनालाई पनि देख्न सक्छौँ जेनरल इज मेनास जेनरल साइडतर्फ रहनेवाला छन् भने ननको टिम इम्पाला साइडतर्फ जानेवाला छन् असामी प्यारिस कियोस कियोसको साथसाथै बेकालाई पनि देखिरहेका छौँ हामीले भने इम्पालामै यहाँनिर टिम नम्बर 13 खेलाडीलाई पनि देख्न सक्छौँ हामीले एसबोल्टको टिम अलराइट एसबोल्ट स्नेहा यहाँनिर अफलाइन हुनुहुनेछ सायदै अलराइट आफ्नो टिममेट यहाँनिर देख्न सक्छौँ एउटा आइक्यू लगाइदिँदै अगाडिपट्टि आफ्नो साथीलाई अलिकति कभर साइडतर्फ धकल दिँदै हुनुहुनेछ सायदै एसबोल्टको साइडबाट एउटा राम्रो प्रयास रहन सक्नेछ बट यहाँनिर स्नेहा सायदै नक फिनिस हुनुहुनेछ ननको टिमको साइडतर्फबाट पनि यहाँनिर स्पटेड हुनुहुनेछ अफलाइन प्लेयर यहाँनिर अलिकति बचाउने प्रयास गर्ने प्रयासमा थिए टिम नम्बर 13 खेलाडी देख्न सक्छौँ हामीले एसबोल्टको टिमबाट पनि स्नेहा सायद अफलाइन हुनुहुनेछ मितालीलाई देख्न सक्छौँ मितालीको साथसाथै निगा एक्सडीलाई पनि देखिरहेको छ भने ननको टिमको लागि एउटा इजी किल भने चाँडै उनीहरूले स्पट गरे भने निकाल्न सक्नेछन् हाई भोल्ट सरी रुटलेस हाइपको टिमबाट पनि हेलीलाई देख्न सक्छौँ हेलीको साथसाथै म्याजेस्टिक हुनुहुनेछ म्याजेस्टिकको साथसाथै बिप्स बिप्सको साथसाथै एनबीलाई पनि देखिरहेका छौँ अलराइट आइजिएल खेलिराख्नु भएको छ अबको गेम सो लेट्स सी लेट्स होप यो गेम भने हाइपको टिमले एउटा ह्युज कमब्याक गर्नेवाला छ जिडब्ल्यूको टिमको कुरा गर्दाखेरि म्याउम्याउलाई देख्न सक्छौँ म्याउम्याउको साथसाथै मिमी जाङ 27 एन्ड देन मिचिकोलाई पनि देखिरहेका छौँ हामी मिचिको विल बी हियर एज वेल एक्सबीको टिमको कुरा गर्दाखेरि एक्सबीको टिमबाट रेन्सी सार्प जी सार्प जस सार्प हुनुहुनेछ जस सार्पको साथसाथै पानिनी सार्पलाई पनि देखिरहेका छौँ हामी अलराइट उनीहरू पनि चारैजना खेलाडीको साथमा अगाडि बढ्नेवाला छन् आठको टिमको कुरा गर्दाखेरि आठको टिमबाट बेईलाई देखिरहेका छौँ बे विल बी ओभर हियर मिकासालाई देख्न सक्छौँ हामीले मिकासाको साथसाथै नाना र नानाको साथसाथै ल्यारी शाहलाई पनि देखिरहेका छौँ ल्यारी शाह विल बी हियर एज वेल भने स्ट्रिट ऱ्यालीको टिमबाट एन्जिलालाई देख्न सक्छौँ एन्जिलाको साथसाथै जेनी मोनिका अनि मोनिकाको साथसाथै बेरीलाई पनि देखिरहेका छौँ है त प्यारिसको टिमको सरी पार्टीको टिमको कुरा गर्दाखेरि हेसिरी हुनुहुनेछ हेसिरीको साथसाथै हामीले यहाँनिर भिक्टोरियालाई देख्न सक्छौँ भिक्टोरियाको साथसाथै काइली हुनुहुनेछ र काइलीको साथसाथै विन्टरलाई पनि देखिरहेका छौँ आफ्नो ड्रप लोकेसन प्रिफर गरेका छन् मोन्टेनुएभो साइडतर्फ योक्टोको टिमको कुरा गर्दाखेरि मुभ अन गर्दैछन् उनीहरू विदाउट एनी गन्स गनहरू छैन अगाडि बढिरहेका छन् निर्धक्क रूपमा एल्पुजो लुट लिनका लागि उनीहरू अगाडि बढ्नेवाला छन् नोमियोनलाई देख्न सक्छौँ नोमियोनको साथसाथै मारिया यहाँनिर रहनुहुनेछ भने बेलालाई देख्न सक्छौँ र बेलाको साथसाथै जिभी एनजी रहनुहुनेछ भने बेलाले यहाँनिर टोटल लुट पाइसक्नु भएको छ एम4 पाइसक्नु भएको छ एज वेल यहाँनिर भेक्टर पनि पाइसक्नु भएको छ हाम्रो बेलाले भने अगाडिपट्टि हेर्नेवाला छौँ टु ओपीको टिमलाई सो टु ओपीको टिमबाट पनि यहाँनिर देख्न सक्छौँ हामीले सिमी हुनुहुनेछ मिस क्विनलाई देख्न सक्छौँ सो मिस क्विन विल बी ओभर हियर सिमीलाई देख्न सक्छौँ सिमीको साथसाथै वाइन विल बी ओभर हियर वाइनलाई पनि देखिरहेका छौँ भने वाइनको साथसाथै अर्सियालाई पनि देखिरहेका छौँ सो अर्सिया पनि यहाँनिर देखिरहेका छौँ हामीले फ्रम टिम टु ओपी भने टिएमको टिमबाट देख्न सक्छौँ मेगाट्रन गोजाको साइडतर्फबाट भने चोकोको साथसाथै अरोरा अरोराको साथसाथै माकी र माकीको साथसाथै तेन्जिनलाई पनि देखिरहेका छौँ है सो तेन्जिन पनि हुनेछ यहाँनिर होलीगन विओडी भन्दै हुनुहुनेछ वेलकम टु द लाइभ स्ट्रिम होलीगन ब्रदरलाई पनि वोटिनी गेमिङ बिग फ्यान होलीगन ब्रो भन्दै हुनुहुन्छ टाइप मिस्टेक भएछ अरे अलराइट केही छैन लाइक गरिदिउँ गाइस सबजनाले है सब्सक्राइब गरिदिउँ मेक स्योर हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन
भिओडीको टिमको कुरा गर्दै हुनुहुन्थ्यो. सो भिओडीको टिमलाई पनि हामीले हेर्नेवाला छौँ. सो भिओडीको टिम यहाँनिर रहनेवाला छन्. ग्रेभयार्ड साइडतर्फ हाम्रो मेमिक हुनुहुनेछ, मिस प्रीति. मिस प्रीतिको साथसाथै सुज र बेबी डललाई पनि देखिरहेका छौँ हामी फ्रम टिम भिओडी. भने यहाँनिर फेरि पनि देख्न सक्छौँ हामीले एस फोल्डको टिमबाट पनि सायद अनलाइन आइसक्नु भएको छ. अर्ली किल जुन रहेको थियो स्नेहाको यहाँनिर, ओके, सी विल बी सर्भाइभिङ ओभर हियर. सो सर्भाइभ गरिरहेको देख्नेवाला छौँ हामीले उहाँलाई. टिएसआरको टिमबाट पनि देख्न सक्छौँ महा हुनुहुनेछ. महाको साथसाथै इर्जा, दर्शी र दर्शीको साथसाथै निहालाई पनि देख्ने वाला छन्. भने आर्टको टिमबाट जस्ट नाउ यहाँनिर खेलाडी नक्ट आउट निकाल्ने वाला छन्. सो आर्टको टिमबाट बेईलाई देखिरहेका छौँ. बेई पनि यहाँनिर खेल सेक्योर गर्नुहुनेछ. एक्सबीको टिमको साइडतर्फबाट अलिकति कभरमा जाने प्रयास, बट पानी नि सापको यहाँनिर केही सर्ट्सहरू आउनेवाला छ. अलरेडी एम4को साथमा केही सर्ट दिने प्रयासमा आर्टको टिमबाट बेईलाई देखिरहेका छौँ. सो बेई विल बी ओभर हियर. एम4 विथ 3x को स्प्रे भने यहाँनिर अगाडि दिने प्रयासमा हुनुहुन्छ. टु टिम नम्बर 19 आर्टको बेईलाई देख्न सक्छौँ. अलरेडी आर्ट बेईको माथि केही प्रहार गइरहेको थियो भने पार्टीको टिम सायद यहाँनिर अलिकति लुट लिने प्रयासमा छन्. स्प्लिटेड वे ब्रोडर एरिया अलिकति लुट लिने प्रयासमा छन् उनीहरू. भने स्ट्रिट ऱ्यालीको टिमलाई देख्न सक्छौँ. स्ट्रिट ऱ्यालीको टिमबाट जेनिन हुनेछ. जेनिनको साथसाथै मोनिका, मोनिकाको साथसाथै एन्जेला, र एन्जेलाको साथसाथै बेरीलाई पनि देखिरहेका छौँ. सो बेरी विल बी हेयर एज वेल. भने रुथलेस हाइपको टिमलाई देख्न सक्छौँ. आफ्नो जर्नी भने अगाडि बढाइसक्नु भएको छ. सो हाइपको टिमबाट देख्न सक्छौँ हामीले हेली, हेलीको साथसाथै म्याजेस्टिक, बिप्स एन्ड बिप्सको साथसाथै एनबीलाई पनि देखिरहेका छौँ. अलराइट, थ्री मेनकै साथमा, फोर मेनकै साथमा उनीहरू अगाडि आफ्नो फर्मेसन बढाउनेवाला छन्. भने सिइएसको टिम निकै टाढा छन् उनीहरू जोनबाट. जोनभित्र पनि जानुपर्ने चाहिँ हिसाबले 135,315 meters रहेको छ. जोन त रहेको छ नजिकै, बट आफ्नो जोन जाने पाथमा भने निकै टिमहरू यहाँनिर देख्नेवाला छन् उनीहरूले. विक्टर गेमिङको टिमबाट बेलालाई देख्न सक्छौँ हामीले. बेला हुनुहुनेछ. बेलाको साथसाथै मिसाकी, लुसिडट सिआरटी र अजामीलाई पनि देखिरहेका छौँ. अजामी भन्ने जोनभन्दा बाहिर केकेआरको टिमको कुरा गर्दाखेरि केकेआरका खेलाडीलाई देख्न सक्छौँ हामीले. लाइरा हुनुहुनेछ. लाइराको साथसाथै मुन, सुपरसेट र सुपरसेटको साथसाथै एनरिजलाई पनि देखिरहेका छौँ. सो एनरिज विल बी हियर एज वेल. भने मेगाट्रन भुजाको टिमको साइडतर्फबाट पनि चोकोलाई देख्न सक्छौँ. अरोरा हुनेछ. माकीलाई देख्न सक्छौँ. एन्ड देन माकीको साथसाथै हामीले देखिरहेका छौँ तेन्जिनलाई पनि. अलराइट, यति थियो हाम्रो टिम नम्बर 18 खेलाडीहरू. गोजाको टिम पनि यहाँनिर रहनेवाला छन्. भने फेरि पनि हामी एकचोटि हेर्नेवाला छौँ प्लेनको पाथहरू, एभ्रिथिङ हामी हेर्नेवाला छौँ. होइन, प्लेनको पात होइन, हामी एकचोटि फेरि पनि म्यापको दृश्य जुन छ, म्यापको दृश्य हेर्नेवाला छौँ. फाइटको सिन अहिले नै क्रिएट हुनेवाला छैन. सो एकछिन टाइम लाग्छ होला सायदै फाइटको सिन क्रिएट हुन. त्यति भने म्याप हेरेर रमाइलो गरौँ है त. अलराइट, रोटेसन हेर्नेवाला छौँ सबै टिमको. कुन रूपले रोटेसन लिनेवाला छन् उनीहरू. जोन श्रिङ्क भए एन्ड देन जोन श्रिङ्क हुने बित्तिकै जोन सिफ्ट हुन्छ. सिफ्ट हुनु अगाडि नै कतिवटा टिम आफ्नो रोटेसन कन्टिन्युसली अगाडि लानेवाला छन्. सो विल बी वाचिङ दिस है त एकैछिन. अलराइट, लुट लिने क्रममा यहाँनिर देख्न सक्छौँ हामीले खेलाडीहरू. अब पनि आफ्नो रोटेसन बिस्तारै सुरु गर्नुपर्ने हुन्छ. क्लोज इन गर्न थालिसके जोन श्रिङ्क हुनु अगाडि नै मोस्ट अफ द टिम्स आफ्नो लागि एउटा सेफ कम्पार्ट होल्ड गरेर अगाडि बढ्न चाहन्छन्. भने बाँकी बचेको टिमहरू यहाँनिर अलिकति फाइटको लागि अगाडि बढ्नेवाला छन्. सो यहाँनिर सायदै फाइटको सिन्क्रेट हुने बेला भइसकेको छ. विक्टर गेमिङको साइडतर्फ हेर्नेवाला छन्. विक्टर गेमिङको साइडबाट यहाँनिर बेला नक्ट आउट भइसक्नु भएको छ. अगाडिपट्टि देख्न सक्छौँ अजामीलाई. अजामी विल बी ओभर हियर. अलिकति ग्रेनेड मलीहरू गरिदिइराख्नु भएको छ अगाडि एनिमीको साइडमा. खुसु ओपीलाई देखिरहेको छ. सो खुसु विल ओपी विल बी ओभर हियर. जो अलिकति प्रोन सिचुएसनमा बसिराख्नु भएको छ भने स्पट गरिसक्नु भएको छ सायदै यहाँनिर स्पट गर्नुपर्ने. अगाडिपट्टि सर्ट दिन चाहन्थे उनले, बट ओके, फेरि पनि देख्न सक्छौँ केही ग्रेनेडको सर्टहरू आउनेवाला छ. बट पछाडिबाट उनलाई पनि यहाँनिर एनिमीले स्पट गर्नेवाला छन्. विक्टर गेमिङको टिमबाट मिसाकीलाई देखिरहेका छौँ. सो मिसाकी विल बी ओभर हियर. मिसाकीलाई देखिरहेका छौँ. केही सिङ्गल ट्याप सर्ट्सहरू जानेवाला छ सायदै मिकासी, सरी, ओके, मिसाकीको अगेन्स्टमा. अलराइट, यसैको साथमा जोनभित्र छिर्ने क्रममा यहाँनिर देख्न सक्छौँ हामीले मेगाट्रन गोजाको साइडतर्फबाट तेन्जिन हुनुहुनेछ. भने अगाडि पनि टिएसआरको टिम रहनेवाला छन्. भेहिकल ड्यामेज गराउने प्रयासमा टिएसआरको टिममा छन्. भने यहाँनिर अलिकति बुस्टअप गर्दै आफैलाई तेन्जिनलाई देखिरहेका छौँ. कल दिनुपर्ने हुन्छ आफ्नो टिमेटहरूलाई. अरोरा यहाँनिर नक्ट आउट सिचुएसनमा देखिरहेका छौँ हामीले. जो रिभाइभ पाइसक्नु भएको छ एन्ड देन फर्स्ट एड हिलिङहरू लगाउनु पर्ने हुन्छ. भने गोजाकै टिमबाट माकीलाई पनि देखिरहेका छौँ. सो माकी विल बी हियर एज वेल. माकीलाई पनि देखिरहेका छौँ. भने तेन्जिन भने यहाँनिर टोटल्ली फसिसक्नु भएको छ टिएसआरको चङ्गुलमा. जबसम्म यो जोन सिफ्ट हुँदैन तबसम्म टिएसआरको टिम जोनभित्र लिँदा पनि लिँदैनन्. भने अब रोटेसन सुरु गर्नेवाला छन्. टिएमको टिम अगाडिपट्टि देखिरहेका छन्. फेरि पनि दि मेगाट्रन गोजाको साइडतर्फबाट खेलाडीहरूलाई देख्न सक्छौँ. भने भिओडीको टिम फेरि पनि यहाँनिर देखिरहेका छन्. भिओडीको टिम रहनेवाला छन् मिस प्रीति, बेबी डल, सुज एन्ड देन सुजको साथसाथै मेमिकलाई देखिरहेका छन्. भने पार्टीको टिमका खेलाडीको अगेन्स्टमा यहाँनिर सर्ट दिनेवाला छन्. आर्टको टिमका खेलाडीलाई देख्न सक्छौँ. लारिसा विल बी ओभर हियर. लारिसाको साथसाथै बेईलाई देखिरहेका छौँ. सो बे पनि हुनुहुनेछ यहाँनिर. भने पार्टीको टिमबाट देखिरहेका छौँ एक्ज्याक्टली अगाडिपट्टि
Alright, M16 यानी रे सर जाने वाला अच्छा डायरेक्टली बट इन रिटर्न रिफ्लेक्स आएगा चाहे यानी रे बेको अगेंस्ट मार रिफ्लेक्स आने वाला अच्छा यस मी विद अ ब्यूटीफुल रिफ्लेक्स ओवर हियर ओके अलराइट सेलिन लाई देखिरहेका छम सेलिन को साइड बडे एउटा राम्रो रिफ्लेक्स जाने रे रहेको थियो भने अलराइट फेरि पनि के होला देखिरहेका छम त्यो चाहिँ चाहिँ अगाडि बढ्ने क्रममा देखिरहेका छम हामी के ओ विल बी ओवर हियर भने वीओडी का खेलाडी एक एक डाउन गर्दै वाला छन् टीम नम्बर 13 आएका छन् यानी रे इन्टु द एक्शन VOD को अगेंस्ट में आने वाला छन् भने VOD को टीम बाट सुज लाई देखिरहेका छम सो सुज विल बी ओवर हियर अलिकति ग्रेनेडहरु गर्दिराख्नु भएको छ गाडीपट्टि प्रिकु ग्रेनेड सायद एउटा दुईटा नक पनि यहाँ नेर निकाल्नको लागि प्रयास रहने वाला छ भने मिस प्रीतिलाई देखिरहेका छम सो मिस प्रीति विल बी ओवर हियर साथसाथै बेबी डललाई पनि देखिरहेका छम बेबी डल यहाँबाट अलिकति फल ब्याक गर्ने प्रयासमा हुनुहुन्छ सायदै बट एक्ज्याक्टली मुनिपट्टि देखिरहेका छम हामी TSR को टीम पनि मुभ गरिरहेका छन् यहाँ नेर उनीहरूलाई देख्न सक्छौँ अलराइट विक्टर गेमिङको टिमका खेलाडी यहाँनिर देख्ने क्रममा हामीले देख्न सक्छौँ अगाडिपट्टि विक्टर गेमिङकै टिमबाट जामी डाउन हुनुहुन्छ भने सिरियासका खेलाडीको अगेन्स्टमा सर्ट आउनेवाला छ विक्टर गेमिङ रोटेसनको क्रममा अगाडि बढ्ने क्रममा यहाँनिर अर्का प्लेयरलाई पनि डाउन बट फेरि पनि ओके विक्टरको साथमा यहाँनिर डाउन दिनुभएको छ भने लुसी सिआरटी यहाँनिर रिभाइभ दिइराख्नु भएको छ मिसाकीलाई अगाडिपट्टि हेर्ने हो भने एथेना विल बी द ओन्ली प्लेयर सर्भाइभिङ फ्रम हर टिम सिएसको टिमबाट पनि एकजना मात्र खेलाडी सर्भाइभ गरिरहेको हामीले यहाँनिर देख्न सक्छौँ रिभाइभलको लागि जाँदै हुनुहुनेछ अगाडिपट्टि बट केकेआरको टिम एन्ड देन पार्टीको टिमबाट फेरि पनि देखिरहेका छौँ हामी विक्टोरिया विक्टोरियाको साथसाथै हेसिरी हेसिरीको साथसाथै यहाँनिर काइलीलाई देख्न सक्छौँ र काइलीको साथसाथै हामीले विन्टरलाई पनि देखिरहेका छौँ सो विन्टर विल बी हियर एज वेल देख्न सक्छौँ हामीले उहाँलाई पनि यहाँनिर रहिरहनु भएको छ बट बाँकी टिमहरू नै यहाँनिर अब जोन रोटेसनकै क्रममा उनीहरू जोनभित्र सेन्ट्रल एरिया जुन छ त्यो क्याप्चर गर्नतर्फ लाग्नुपर्ने दृश्य भने यहाँनिर देख्न सक्छौँ है त हामीले केकेआरको टिम रहनेवाला छन् योक्टोको टिम मेगाट्रोनको टिम पनि भित्र छिर्ने क्रममा छन् भने ओके सिएसका खेलाडीहरू अगाडि प्रहार दिने क्रममा छन् एक्सबीको टिमको अगेन्स्टमा आउनेवाला छ प्रहार रेन्सी सप यहाँबाट अगाडि मुभ अन गर्नुहुनेछ दुइटै पाङ्रा फुटिसकेको छ रेन्सी सपलाई देखिरहेका छौँ भने अगाडिपट्टि फेरि पनि जी सपलाई नक्ट आउट रहेको हामीले देखिरहेका छौँ एक्ज्याक्टली अगाडिपट्टि एक्सबीकै टिमबाट देखिरहेका थिए खेलाडीहरूलाई रिभाइभलको लागि सायदै यहाँनिर प्रयास रहनेवाला छ बट आर्टको टिम किल निकाल्नतर्फ लागिरहेका छन् यहाँनिर केही कार 98 को सर्ट्सहरू सुन्न सक्छौँ हामीले लारिसाको साइडतर्फबाट अलराइट फेरि पनि यहाँनिर केही सर्ट जानेवाला छ गाडीबाट देख्न सक्छौँ हामीले सर्टहरू दिइराख्नु भएको छ कार 98 को फेरि पनि यहाँनिर देख्न सक्छौँ हामीले टिम नम्बर 19 को साइडबाट पनि केही प्रहार गएको थियो बेको साइडतर्फबाट ल्यारी शाहलाई देख्न सक्छौँ भने आर्टको टिमबाट मिकास शाहलाई पनि देखिरहेका छौँ सो मिकास विल बी हियर एज वेल जिडब्ल्यूको टिमको कुरा गर्दै हुनुहुन्छ सो जिडब्ल्यूको टिमलाई पनि हामीले हेर्नेवाला छौँ अलराइट यहाँनिर त्योभन्दा अगाडि एसपोल्टको टिमलाई देख्न सक्छौँ एसपोल्टका खेलाडी रहनेवाला छन् यहाँनिर टिएमको टिमलाई देख्न सक्छौँ बट त्योभन्दा अगाडि जिडब्ल्यूको टिमबाट पनि देखिरहेका छौँ सो गोर्खाली वारियर्सको साइडतर्फबाट पनि उनीहरू आफ्नो रोटेसन लिएर अगाडि बढ्ने क्रममा रहनेवाला छन् रोटेसन लिएर अगाडि बढ्नुपर्ने हुन्छ बट जोनले भने योक्टोको टिमलाई अगाडिपट्टि प्रिफर गर्नेवाला छ योक्टोको टिम हाई एङ्गल लिने प्रयासमा एक्ज्याक्टली मुनिपट्टि देख्न सक्छौँ हामीले उनीहरूको एनिमी रहनेवाला छ केकेआरको टिम कम्प्लिटली यहाँनिर देख्न सक्छौँ एउटा प्लास्टिक ग्रुपमा रहनेवाला छन् सो केकेआरका खेलाडी यहाँनिर एनरिज हेज बिन नक्ड आउट बाई ओके एनरिज नक्ड आउट भइसक्नु भएको छ मारियाको साइडतर्फबाट बट रिभाइभलको लागि जाने प्रयास रहनेवाला छ सायदै बट ओके योक्टोको टिमबाट पनि मारिया यहाँनिर जम्प गर्नको लागि पनि अलिकति डराइराख्नु भएको छ अलराइट यसको साथमा देख्न सक्छौँ हामीले मुनिपट्टि टिम नम्बर 9 का खेलाडी रहनेवाला छन् भने टिम 10 चेन्ज गरिरहेको हामीले देख्न सक्छौँ बट 2 OP को टिमलाई पनि देखिरहेका छौँ 2 OP को टिमबाट पनि 4 मा 4 जना खेलाडी रहनेवाला छन् केही सर्ट जानेवाला छ चिनाको अगेन्स्टमा केही सर्ट गएको छ फ्रम टिम हाई भोल्टेज बट उनले गाडी रोकिसक्नु भएको छ सो गाडी यहाँनिर रोक्नु भनेको अलिकति गाह्रो वाला छ एउटा प्लेयर डाउन यहाँनिर देख्न सक्छौँ इन्स्ट्यान्ट नक एन्ड देन यहाँनिर फिनिस गर्दै अगाडिपट्टि एकदमै प्यानिक नभइकन खेल्नुपर्ने हुन्छ सो टिनालाई देखिरहेका छौँ एउटा ब्याक कभरको लागि उनले एकदमै यहाँनिर हेल्प पाउनुपर्ने हुन्छ केही सर्ट्सहरू जानेवाला छ मिनी 14 को सर्ट्सहरू गएको छ अगाडिपट्टि होइन ओके केकेआरका खेलाडी पनि अगाडिपट्टि एकाएक प्लेयरहरू डाउन गर्ने क्रममा रहेको हामीले देख्न सक्छौँ बट त्योभन्दा अगाडि फेरि पनि एसपोल्टको टिमबाट देख्न सक्छौँ हामीले स्नेह यहाँनिर नक्ट आउट भइसक्नु भएको छ सो स्नेहलाई नक्ट आउट सिचुएसनमा देख्न सक्छौँ रिभाइभलको लागि अगाडिपट्टि जानुपर्ने हुन्छ बट छोडेर उनीहरू
जोन रोटेशन का क्रम में यहाँ अगड़ी बढ़ने वाला है। टीएसआर को टीम फोर मेन के साथ में एउटा राम्रो फर्मेशन निकालेर अगाडि बढ्ने वाला छन् भने दिमेगाट्रोनको टिमबाट देखिरहेका छौँ हामी। दिमेगाट्रोनको टिमबाट पनि चारमा चारैजना खेलाडीहरू स्टिल पनि सर्भाइभ गर्नेवाला छन्। दिमेगाट्रोनको साइडतर्फबाट रुथले साइबको टिमको कुरा गर्दाखेरि बिप्सलाई देखिरहेका छौँ, हेली म्याजेस्टिक बिप्स एन्ड देन एनबीलाई पनि देख्न सक्षम छौँ। रुथले साइबको टिमबाट एनबी रहनेवाला छन् यहाँनिर भने केकेआरको टिमबाट पनि देखिरहेका छौँ खेलाडीहरू, लाइरा मुन एन्ड देन मुनको साथसाथै एनरिजलाई पनि देख्न सक्छौँ भने टिएसआरका खेलाडी एसकोल्डको टिमको अगेन्स्टमा यहाँनिर फिनिस किल निकालेर जानेवाला छन्। फेरि पनि यहाँनिर देख्न सक्छौँ हामीले ननको टिमबाट भने प्यारिस रहनुहुनेछ, प्यारिसको साथसाथै असामी कियोज एन्ड देन बेकालाई पनि देखिरहेका छौँ फोरमेनकै साथमा रहिरहेको दृश्य यहाँनिर देख्न सक्छौँ हामीले। बट अगाडिपट्टि देख्न सक्छौँ टिम नम्बर 8 ओपीको टिम पनि रहनेवाला छन्। अगाडिपट्टि नन बेकाको अगेन्स्टमा केही सर्ट जानेवाला छ, बट बेका विल स्टप अर वेकल ओभर हियर एन्ड देन मिस क्विनलाई पनि देखिरहेका छौँ फ्रम टिम 2 ओपी, एउटा पोजिसन भने उनले पनि ग्र्याब गर्नेवाला छन् सायदै। बट स्प्रिट ऱ्यालीको टिमको कुरा गर्दाखेरि चारमा चारैवटा प्लेयर भने यहाँनिर सर्भाइभ गर्नेवाला छन्। मेगाट्रोनको साइडतर्फबाट जानेवाला छ प्रहार टु क्याट बेबी, क्याट बेबी भने यहाँनिर डाउन रहेको देख्न सक्छौँ, जसलाई रिभाइभ पाइराख्नु भएको छ आफ्नो टिममेटको साइडतर्फबाट रिभाइभ भने पाइराख्नु भएको छ है त। अल राइट, यसको साथमा अगाडिपट्टि जिडब्ल्यूको टिमको पनि यहाँनिर क्ल्यास हुनेवाला छ, जिडब्ल्यूको टिमलाई पनि हेर्नेवाला छौँ। जिडब्ल्यूको टिमलाई हेर्नुभन्दा अगाडि ओपीको टिमबाट मिस क्विनको साइडबाट केही प्रहार गएको छ, अगाडिपट्टि ननको टिमबाट बेकाको अगेन्स्टमा कियोजको अगेन्स्टमा केही सर्ट जानेवाला छ, कियोजको अगेन्स्टमा केही सर्ट गएको छ भने मिस क्विन यहाँनिर देख्न सक्छौँ हामीले। इन्स्ट्यान्ट नक, दुईवटा प्लेयर अलरेडी डाउन रहनेवाला छन्। हर्षिया विल बी द ओन्ली प्लेयर सर्भाइभिङ फ्रम हर टिम, आफ्नो टिमबाट पनि एउटा मात्र प्लेयर सर्भाइभ गरिरहेका छन् भने फ्रुटीलाई देख्न सक्छौँ, फ्रुटी एज अ सोलो प्लेयर यहाँनिर सर्भाइभ गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। बट ननको टिम अगाडि बढ्नेवाला छन् सायदै, त्यो रिभाइभल भन्दा पनि अगाडिपट्टि देख्न सक्छौँ एउटा दुईवटा। ओके, सर्ट जानेवाला छ अगाडिपट्टि, अलराइट ननको टिमबाट प्यारिस पनि देखिरहेको छ, प्यारिसलाई देख्न सक्छौँ हामीले ननको टिमबाट पनि। अगाडिपट्टि टु ओपीको टिम यहाँनिर पुसको लागि एनी टाइम रेडी हुनुपर्ने हुन्छ, फेरि पनि यहाँनिर ढोका ब्लास्ट गरिदिइसक्नु भएको छ अगाडिपट्टि देख्न सक्छौँ हामीले। अलराइट, मुनिपट्टि हेर्ने भने गोजाको टिम साइडतर्फबाट पनि यहाँनिर प्रहार रहिसकेको छ, गोजाको टिमबाट अगाडि टिएसआरको टिमसँग यहाँनिर क्ल्यास परेको देख्न सक्छौँ भने आरएक्स साइबको टिम एउटा निकै राम्रो रोटेसन लिएर अगाडि बढ्नेवाला छन्। बट योचोटि पनि जोनको इनबिटविन योक्टोको टिम र केकेआरको टिमलाई देख्नेवाला छौँ हामीले। सो लेट्स सी कुन टिमले जित्नेवाला छ, कुन टिमले जित्यो त्यही किताब ल्याइदिनु। अलराइट, यसैको साथमा देख्न सक्छौँ हामीले टिएसआरको टिमलाई देख्न सक्छौँ, टिएसआरको टिमको साथसाथै टु ओपीको टिमलाई पनि देखिरहेको छ भने टिएसआरको टिमबाट महालाई देख्न सक्छौँ हामीले, दर्शी हुनुहुनेछ, दर्शीको साथसाथै निहालाई पनि देख्न सक्छौँ भने निहाको साथसाथै टिएमको टिमबाट गोजा अरोरा रहनुहुनेछ, अरोरा विल बी ओभर हियर। सो अरोरालाई यहाँनिर रिभाइभ दिनुपर्ने हुन्छ, चोकलाईबाट अलिकति बुलेट्स आएको छ कि छैन ट्रायलहरू भन्ने हेर्ने क्रम जारी छ। हाई भोल्टेजको टिमबाट देख्न सक्छौँ मन्छु हेज बिन नक्ड आउट, सुफीलाई देख्न सक्छौँ, जिडब्ल्यूको टिमका खेलाडी अगाडि आउनेवाला छन्, टिनालाई देखिरहेका छौँ, टिना यहाँनिर मिनी 14 को साथमा डिएमआरको सर्ट सायदै यहाँनिर देख्न पाइनेछ फ्रम टिना भने जिडब्ल्यूको टिमलाई देखिरहेका छौँ हामी। माथिपट्टि देख्न सक्छौँ हामीले, फेरि पनि ननको टिम अगाडि बढ्ने क्रममा छन्, जोनभित्र पनि एन्टर गर्नुपर्ने हुन्छ। दि मेगाट्रोनको टिम साइडतर्फबाट भने यहाँनिर देख्न सक्छौँ हामीले तेन्जिन एज अ सोलो प्लेयर सर्भाइभ गरिराख्नु भएको छ, एक्ज्याक्टली माथिपट्टि फ्रुटीलाई देख्न सक्छौँ स्मोक गरिराख्नु भएको छ, फ्रुटीले यहाँनिर सायदै स्पट गर्नुहुनेछ। सो फ्रुटीको साइडबाट अगाडिपट्टि एउटा प्रेसर पनि यहाँनिर बनाउन सक्नेछन् टु तेन्जिन, बट अरोरालाई यहाँनिर नक्ड आउट सिचुएसनमा देखिरहेका छौँ हामीले, रिभाइभलको लागि पनि सायदै जानुहुनेछ भने यहाँनिर टिम नम्बर 13 देख्न सक्छौँ र रुथले साइबको टिमलाई पनि देखिरहेका छौँ। रुथले साइबको टिमबाट म्याजेस्टिकको अगेन्स्टमा केही सर्ट्स आएको थियो, बट म्याजेस्टिक पनि यहाँनिर भने ओके हिल लगाइसक्नु भएको छ भने विजीलाई देख्न सक्छौँ, विक्टर गेमिङको टिम रहनेवाला छन्, विक्टर गेमिङको टिमबाट बेल्ला हुनुहुनेछ, मिसाकीलाई देख्न सक्छौँ, मिसाकी ओके ओके मिसाकीको साथबाट अगाडिपट्टि जानेवाला छ प्रहार, भिओडीको टिमबाट बेबीडल यहाँनिर डाउन, मिस प्रीति द सोलो प्लेयर सर्भाइभिङ फ्रम हर टिम, आफ्नो टिमबाट सोलो प्लेयर सर्भाइभ गरिराख्नु भएको छ, तिनवटा प्लेयर अलरेडी मिस गरेका थिए, बट केसवार भिओडीको टिमलाई यहाँनिर फिनिस गर्दै पार्टीको टिम अब आउनेवाला छन् एक्सप्रेसन। अलराइट, पार्टीको टिम लास्ट मोमेन्टमा आफ्नो गेम देखाउनेवाला छन् मिरामारमा, अगाडिपट्टिको दिनमा एकदमै राम्रो गेम रहेको यो टिमले अब भने यहाँनिर आफ्नो डोमिनेसन देखाउन सुरु गरिसकेको छ। लास्ट सर्कल, सर्कलको क्लोज इन हुनेवाला छ एन्ड गेस वाट, यो सिचुएसनमा उनीहरूले एउटा राम्रो गेम देखाउनेवाला छन्। योक्टोको टिमबाट तिनजना खेलाडी रहनेवाला छन्, बेल्ला हुनुहुनेछ, मारिया एन्ड देन मारियाको साथसाथै हामीले देख्न सक्छौँ जिभी एन्ड जीलाई। अल राइट है त, रमाइलो हुनेवाला छ, योक्टोको टिमका खेलाडीलाई देख्न सक्छौँ भने स्ट्रिट ऱ्यालीको टिमका खेलाडीलाई पनि देखिरहेका छौँ, जेनी हुनेछ, मोनिका एन्जेला एन्ड देन बेरीलाई पनि देखिरहेका छौँ। स्टिल पनि सर्कलको क्लोज इन रहनेवाला छ, सर्कलको क्लोज इन हुने क्रममै हामीले यहाँनिर बाँकी खेलाडीहरूलाई पनि देख्न सक्छौँ है त, बाँकी खेलाडी पनि रहनेवाला छन् जोनभित्र छिर्ने क्रममा देखिरहेका छौँ हामीले, यति खेलाडीहरू बाँकी रहनेवाला छन्। केकेआरको टिम रहनेवाला छ यहाँनिर, केकेआरको टिमबाट देखिरहेका छौँ हामी, लाइरा हुनुहुनेछ, लाइराको साथसाथै मुन हुनुहुनेछ र मुनको साथसाथै एनरिजलाई पनि देखिरहेका छौँ। सो एनरिजको माथि सट आउनेवाला छ,
माथिबाट देख्न सक्छम योक्तोको टिमबाट शॉट आएको छ भने यहाँनेर उनीहरुले एउटा कभर मेन्टेन गर्नुपर्ने हुन्छ हाई एंगल टोटली समातेर बसेको योक्तोको टिमलाई देखिरहेका छम अलराइट यसको साथमा यहाँनेर पार्टीको टिमलाई देखिरहेका छम पार्टीको टिम अगाडि बढ्ने क्रममा रहनेवाला छन् M249 को साथ में शॉट दिने प्रयास में विंटर यहाँ डाउन भैस काइली देखने सकते काइली के साथ साथ हेसिरी हेसिरी के साथ साथ विक्टोरिया देखी रहे विक्टोरिया यहाँ डाउन होने विक्टोरिया के साथ में लो एचपी को प्रहार रहने वाला है एंजिला को शॉट एंड गे शॉट पार्टी को टीम दुईटा प्लेयर यहाँ कम्प्लिटली फिनिश होने वाला है अब बाकी दुईटा प्लेयर अगाड़ी बढ़ने क्रम में हेसिरी हेसिरी को साथ साथ काइली देखी रहे टू मैन को साथ में यहाँ स्ट्रीट रैली को टीम रहने पर्ने माथिबाट कई शॉट्स आदान प्रदान करती रहने स्ट्रीट रैली देखिरहेका छौँ जेनी यहाँनिर डाउन एन्जिला रिभाइभलको लागि जानुहुनेछ यहाँनिर देख्न सक्छौँ लास्ट प्लेयरका रूपमा रहने क्रममा थिए यहाँनिर बट ओके रिभाइभल पाइसकेका छन् एउटा यहाँनिर प्रहार दिएका छन् एन्ड गेस वाट स्ट्रीट रैलीको टिम कम्प्लिटली यहाँनिर विजय हातमा लिनेवाला छन् र पार्टीको टिम कम्प्लिटली वाइप आउट भएको देख्न सक्छौँ भने जोन बाहिर केकेआरको टिमलाई देखिरहेका छौँ ओके जोनभित्र केकेआरको टिमलाई देखिरहेका छौँ भने जोनभन्दा बाहिर स्टिल पनि यहाँनिर कोही पनि छैन बट अब भने जोन प्रिफर गर्नुपर्ने हुन्छ जिडब्ल्यूको टिम स्ट्रीट रैलीको टिम एन्ड देन यहाँनिर केकेआरको टिमलाई पनि देख्न सक्छौँ भने मुनिपट्टि एक्ज्याक्टली यहाँनिर रुथलेस साइपको टिम रहनेवाला छन् अनफोर्चुनेटली म्याजेस्टिक फिनिस हुनुभएको थियो बट एनबी यहाँनिर फल ड्यामेज रहनेवाला छ एनबीलाई रिभाइभल दिनुपर्ने हुन्छ हेलीले ग्रेनेड जानेवाला छ मुनको अगेन्स्टमा बट मुनलाई एक्ज्याक्टली माथिपट्टि देखिरहेका छन् भने यहाँनिर एनरिज पनि रहनुहुनेछ र लाइरालाई पनि देख्न सक्छौँ अलराइट योक्तोको टिमबाट मारियालाई देख्न सक्छौँ मारिया रहनुहुनेछ यहाँनिर वेकलमा आउनुभएको थियो सर्ट्स आउनेवाला छ टु द मारिया मारियाको अगेन्स्टमा सर्ट आउनेवाला छ मुनि साइडतर्फ माथि साइड चारैतिरबाट सर्ट आउनेवाला छ भने क्याट बेबीलाई देखिरहेका छौँ क्याट बेबी विल बी ओभर हियर वेकलको पाङ्रा फुटेको छ एन्ड गेस वाट एउटा चमत्कार यहाँनिर देख्न सक्छौँ हामीले हाई भोल्टेजको टिमबाट आउनेवाला छ प्रहार ओके सुफीको साइडबाट आएको थियो भने एउटा फन्नी मोमेन्ट त्यहाँनिर क्रिएट भएको हामीले देख्न सक्यौँ हामीले हाई भोल्टेजको टिमको साइडतर्फबाट अगाडि बगीले जुन छ धोका दिएको देख्न सक्छौँ पाङ्रा फुटेर अलिकति कभर भने यहाँनिर निकाल्न पाएका छैनन् बट वाट इज दिस ह्यापन टु दिस ओके वाट इज ह्यापन टु दिस बगी बगीलाई के भइरहेको छ हु इज ड्राइभिङ द बगी ओभर हियर अलराइट स्ट्रीट रैलीको टिम यहाँनिर स्मोक गरेर अलिकति भिजन ब्लक गर्न चाहन्छन् एनिमीको राइभल्सको भिजन ब्लक गर्दै उनीहरू अगाडि बढ्न चाहन्छन् जिडब्ल्यू स्मोककै सहारामा अगाडि बढिरहेको देख्न सक्छौँ भने रुथले साइडको टिमलाई अगाडि भेकलमा बढिरहेको देख्न सक्छौँ केकेआरको टिमसँग अगाडि बढ्नेवाला छन् बिप्सलाई देख्न सक्छौँ बिप्स विल बी ओभर हियर अगाडिपट्टि एनबीलाई फेरि पनि डाउन रहेको देख्न सक्छौँ एनबी यहाँनिर जोनभित्र सिरे पनि रिभाइभ पाउनुहुनेछ भने बाकी टिमहरू देख्न सक्छौँ हाई भोल्टेजको टिमबाट सुफी डाउन मेगाट्रन गोजाको टिमबाट अरोरा यहाँनिर फिनिस भइसक्नु भएको छ अरोरालाई देख्न सक्छौँ भने टिएसआरको टिमको माथि प्रहार दिने क्रममा छन् टिएसआरको टिम कम्प्लिटली यहाँनिर डोमिनेट गर्दै हाई भोल्टेजको टिमका खेलाडीहरू देख्न सक्छौँ अगाडिपट्टि टिना विल बी द ओन्ली प्लेयर सर्भाइभिङ फ्रम हर टिम ग्रेनेडहरू आउनेवाला छ मलीहरू आउनेवाला छ भने निहालाई देखिरहेका छौँ निहा विल बी ओभर देयर रुथले साइपबाट फेरि पनि खेलाडीहरू एकाएक डाउन हुँदै स्ट्रिट रैलीको टिमबाट मोनिका नियरली वान एचपी सर्भाइभल यहाँनिर जेनीलाई देखिरहेका छौँ जेनी पनि स्पटेड जेनी पनि यहाँनिर डाउन एन्जिला फिनिस भइसक्नु भएको छ भने मोनिका फर्स्ट एड किट लगाइसक्नु भएको छ जिडब्ल्यू यहाँनिर आउनेवाला छन् आफ्नो बेसमा अब भने देख्न सक्छौँ हामीले चारवटा नेपाली टिम मात्रै रहनेवाला छ मिरामारको गेम चारवटा नेपाली टिमको टोटल डोमिनेसन कुन टिमले निकाल्नेवाला छ त हामीले हेर्नेवाला छौँ टिएसआरको टिम द सोल रिपर्स अघिल्लो गेम एकदमै राम्रो चिकन डिनर निकाल्न सफल हुनुभएको थियो बट अहिले भने एसआरको टिम जिडब्ल्यूको टिमलाई पनि सर्भाइभ गरिरहेको देख्न सक्छौँ र टिएसआरको टिम एन्ड देन रुथलेस आइपी स्पोर्ट्सबाट पनि दुईजना खेलाडी हुनुहुनेछ बिप्स एन्ड देन हेलीलाई देखिरहेका छौँ बट अलिकति कभर भने उनीहरूलाई मेन्टेन गर्न यहाँनिर गाह्रो भइरहेको हामीले देख्न सक्छौँ स्ट्रिट रैलीको टिमबाट मोनिकालाई देख्न सक्छौँ सो मोनिका विल बी ओभर देयर जो यहाँनिर लास्ट प्लेयरको रूपमा सर्भाइभ गरिराख्नु भएको छ बेरीलाई रिभाइभल दिनुपर्ने हुन्छ भने जिडब्ल्यूको टिमबाट म्याउम्याउलाई देख्न सक्छौँ म्याउम्याउको साथसाथै मिचुको इज ओभर हियर मिमीलाई देख्न सक्छौँ मिमी हुनुहुनेछ एक्ज्याक्टली अगाडिपट्टि मिमीलाई देख्न सक्छौँ भने म्याउम्याउलाई पनि देखिरहेका छौँ सो स्ट्रिट रैलीका खेलाडी जोनभित्र सिर्ने क्रममा म्याउम्याउ इज गन टेक द किल्स अलराइट किल अगाडिपट्टि सर्ट जानेवाला एनके स्वाट वान बी टू एउटा यहाँनिर देख्न सक्छौँ स्ट्रिट रैलीको टिमको अगेन्स्टमा अब भने देख्न सक्छौँ हामीले तिनवटा टिम सर्भाइभ गर्नेवाला छ स्ट्रिट रैली गोज आउट इन द पोजिसन फोर्थ भने रुथले साहेबको टिम स्टिल पनि दुईजना प्लेयरको साथमा रहनेवाला छन् जिडब्ल्यूको टिम फोर मेनकै एडभान्टेज रहनेवाला छ एउटा यहाँनिर टिएसआरको टिम टू मेनको साथमा रहनेवाला छन् भने रुथले साहेबलाई देख्न सक्छौँ हामीले रुथले साहेबको टिम रहनेवाला छन् यहाँनिर एउटा गाह्रो सिचुएसन उनीहरू अलिकति क्रिएट हुने सम्भावना बट टिएसआरको अगेन्स्टमा जानेवाला छ ग्रेनेड पर्फेक्ट ग्रेनेड हुनसक्थ्यो बट रिफ्लेक्ट भएको छ अलिकति यहाँनिर देख्न सक्छौँ हामीले ग्रेनेड सो भेकलमा रिफ्लेक्ट भएको छ भने रुथले साहेबको सँगै यहाँनिर स्मोक छैन अब पनि उनीहरूलाई अलिकति गाह्रो सिचुएसन पर्न सक्ने चान्सेस टिएसआरको टिमबाट महा हेज बिन स्पटेड बाई म्याउ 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 म्याउलाई देख्न सक्छौँ हामीले यहाँनिर चारैतिर नजर राखेको म्याउ म्याउलाई देखिरहेका छन् जानेवाला छ अगाडिपट्टि एन्ड गेस वाट टिएसआरको टिम कम्प्लिटली यहाँनिर वाइप आउट भइसकेको छ भने म्याउ म्याउ टेक सिक्स किल्स फर हरसेल्फ यहाँनिर
फेरि पनि रुतले साइबको टिमलाई देखिरहेका छौँ हामीले यहाँनिर. ओके एउटा प्लेयर डाउन, हेली इज ओभर हियर, हेलीको साथमा देख्न सक्छौँ, हेली डाउन यहाँनिर, पिप्सलाई देखिरहेका छौँ, पिप्स इज ओभर हियर, क्लच गर्नुपर्ने हुन्छ, ओन्ली टु प्लेयर्स लेफ्ट, म्याउम्याउलाई देखिरहेका छौँ, म्याउम्याउ इज ओभर हियर, म्याउम्याउको साथमा जानेवाला छ केही सर्टहरू, बट ओके दुईजना प्लेयर भित्रबाट आएको कारण यहाँनिर अलिकति गाह्रो भने पक्कै पनि पर्नेवाला छ पिप्सलाई. हेलीले अलिकति अगाडि पठाइदिनु भएको छ एक्ज्याक्टली एनिमी, बट गेस व्हाट, यहाँनिर अलिकति गाह्रो सिचुएसन क्रिएट भइसकेको छ. एन्ड यहाँनिर चिकन डिनर लानेवाला छन् जिडब्ल्यूको टिमले. वेल ट्राइड रुथले साहेब, एउटा लास्ट मोमेन्टमा दुईवटा प्लेयर अलरेडी डाउन गरेर एउटा राम्रो क्लच मोमेन्ट क्रिएट गर्न सक्नुहुन्थ्यो, बट एउटा सिङ्गल ट्रीको क्रबर एन्ड दुईवटा प्लेयर स्प्लिट एट वेटमा जिडब्ल्यूको टिम एउटा पर्फेक्टो गेम, पर्फेक्ट डोमिनेसन इन मिरामारको गेम यहाँनिर जिडब्ल्यूको टिमले देखाएका छन्. गोर्खाली वारियर, साँच्चीकै गोर्खाली वारियर्स होइन घरो. अल राइट, रिजल्टहरू आउनेवाला छ. रिजल्टहरू आउनुभन्दा अगाडि तपाईँहरूसँग यो गेमको सानो एनालाइसिस गर्नेवाला छु. जिडब्ल्यूको टिम एउटा पर्फेक्ट गेमको साथमा अगाडि बढेका छन् भने म्याउम्याउको साइडबाट एउटा राम्रो क्लच मोमेन्टहरू हामीले हेर्न सक्यौँ, पर्फेक्ट क्लच मोमेन्टहरू प्लस एउटा फोरम्यानको एडभान्टेज पनि उनीहरूसँग थियो. लास्ट मोमेन्टसम्म पनि आफ्नो प्लेयर्सहरू बचाउँदै गए, स्ट्रिट ऱ्यालीदेखि लिएर बाँकी सबै टिमहरूसँग उनीहरू फाइट लिँदै गए. प्यासिभ गेम खेल्दै थिए अगाडिदेखि, एउटा प्यासिभ गेम खेल्दै थिए, बट किल्सहरू निकाल्दै निकाल्दै अगाडि बढ्ने क्रममा स्ट्रिट ऱ्यालीको टिमसँग एउटा टोटल जोनसँग जुत्दै उनीहरू अगाडि फाइट लिएर गए. एन्ड देन त्यो मोमेन्टदेखि एउटा पर्फेक्ट गेम भने उनीहरूले निकालेका छन्. सो एउटा राम्रो गेम जिडब्ल्यूको साइडतर्फबाट हेर्न पाइएको छ भने म्याउम्याउलाई देख्न सक्यौँ. एउटा टोटल किलको डोमिनेसन भने म्याउम्याउले निकाल्नु भएको छ. सायदै यो गेममा हाइएस्ट किल, मिरामारको गेममा हाइएस्ट किल भने म्याउम्याउकै रहनेवाला छ. सो म्याउम्याउ ओपी इन द च्याट. अनि हामी जानेवाला छौँ रिजल्टको सिनतिर. रिजल्टहरू के कस्तो भयो हाम्रो, आयो आएन रिजल्टहरू होइन, सबै कुरा देखाउनेवाला छु. अब चाहिँ रिजल्टको बेला पनि भइसकेको छ, बट त्योभन्दा अगाडि सर र तपाईँहरूलाई एकचोटि पोइन्ट्स टेबलहरू सबै कुरा बुझाइदिन्छ है त. अलराइट, पोइन्ट्स टेबलहरूको कुरा गर्दाखेरि वी आर करेन्टली इन एसिया फाइनल्स जहाँ 18 टिम रहनेवाला छन्. प्राइज पुल 125 युएस डलर्सको लागि फाइट गर्नेवाला छन् भने डे वान यानि कि 18 अक्टोबर. ओके यो अलिकति स्लाइटली बिग्रेको रहेछ होइन स्लाइडहरू, बट केही छैन है त. सो म भनिदिन्छु फेरि पनि, डे वान आज रहनेवाला छ जहाँ 3 गेम भनिएको थियो, इराङ्गल, स्यानोक, मेरामार. सो 3 गेम भइसकेको छ भने डे टू यानि कि भोलि फेरि पनि रहनेवाला छ 3 गेम, इराङ्गल, स्यानोक एन्ड देन मिरामार. र पर्सिको दिन यानि कि 20 सेप्टेम्बर इराङ्गल, स्यानोक र मिरामारको गेम रहनेवाला छ. सो यस प्रकारले गेमहरू राखिएको छ हाम्रो भने टप 12 टिम्स यहाँबाट एडभान्स हुनुहुनेछ टु द इन्भिटेसनल प्रो लिग. इन्भिटेसनल प्रो लिगको लागि भने टप 12 टिम्सहरू जानुहुनेछ. यसैको साथमा टाइम स्केज को कुरा गर्दाखेरि आइडी पासपोर्टको टाइमिङ 19 सेप्टेम्बर टु 20 सेप्टेम्बरसम्म हुनेछ हाम्रो एसिया फाइनल्स. र टाइमिङहरू हेर्न सक्नुहुनेछ 17 नेपालमा, साथसाथै मङ्गोलियामा, फिलिपिन्स, इन्डिया, भुटान, बङ्गलादेश, पाकिस्तान र अस्ट्रेलियामा यति यति टाइममा आइडी पासको टाइमिङ यस प्रकार रहनेवाला छ. स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुनेछ भने पोइन्ट्स टेबल यस प्रकार डिस्ट्रिब्युट गरिएको छ. फर्स्टलाई 15, सेकेन्डलाई 12, थर्डलाई 10, फोर्थलाई 8 एन्ड देन फिफ्थलाई 6, साथसाथै 6 4 पोइन्ट्स डिभाइड गरिएको छ भने 7 2 पोइन्ट, 8 टु 12 एक एक पोइन्ट दिनेछ भने 13 टु 16 विल गेट 0 पोइन्ट्स अनि 1 किल बराबर 1 पोइन्ट भने आउनेवाला छ. अलराइट, यो थियो हाम्रो पोइन्ट्स टेबल भने. अब डाइरेक्टली एकचोटि तपाईँहरूलाई प्राइस पुलको कुरा गर्नेवाला छौँ. अहिले हामी एसिया फाइनल्समा छौँ जहाँ प्राइस पुल भने युएस डलर 125 युएस डलर्सको गरेको छ. र यहाँबाट डे 3 हुन्छ हाम्रो एसिया फाइनल्स. डे 3 पछिको जुन हाम्रो टप 12 टिम्सहरू हुनुहुनेछ, सो टप 12 टिम्सहरूलाई चाहिँ इन्भिटेसनल प्रो सुपर लिगमा इन्भिटेसन आउँछ. सो कतिवटा नेपालको टिम कतिवटा पुग्नेवाला छन् इन्भिटेसनल प्रो सुपर लिगमा, हामीले त्यो हेर्नेवाला छौँ. किनभने इन्भिटेसनल प्रो सुपर लिग एउटा यस्तो प्लेटफर्म रहनेवाला छ जहाँ यु विल मिट वाइल्ड कार्डको प्लेयर्सहरू, इन्डिया रिजनको प्लेयरहरू, नेपाल रिजनको प्लेयरहरू, साथसाथै सी रिजनको ग्रान्ड फाइनल्सबाट आउनुभएको टप 12 टिम्सहरूसँग ब्याटल गर्न पाउनुहुनेछ. सो इन्भिटेसनल प्रो सुपर लिग भनेको हाम्रो गर्ल्स गेमिङको लागि एउटा ठुलो अपर्च्युनिटी, एउटा ठुलो प्लेटफर्म भने यहाँनिर क्रिएट भइसकेको छ. सो तपाईँहरू पनि एउटा ग्राइन्ड गर्नुपर्ने हुन्छ. एन्ड देन ग्रुप डिभिजनको कुरा गर्दाखेरि फेरि पनि देखाउनेवाला छु तपाईँहरूले, हाम्रो एसिया फाइनल्सको स्लट लिस्ट पनि यस प्रकार रहनेवाला छ. स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुनेछ तपाईँहरूले भने. अब डाइरेक्टली हामी रिजल्टको सिनतिर लाग्नेवाला छौँ. सो रिजल्टहरू आयो आएन के कस्तो भयो हाम्रो, रिजल्टहरू आउनुपर्ने हुन्छ. सो रिजल्टहरू आयो आएन भन्ने कुरा हो होइन. रिजल्टहरू आएपछि डाइरेक्टली हामी रिजल्टतिर डिस्कस गर्नेवाला छौँ. सस्पेन्स राखौँ या नराखौँ त आज, होइन सस्पेन्स त राख्नै पर्यो, तर सस्पेन्स राख्ने कि नराख्ने भन्ने कुरा हुन्छ. सो डाइरेक्टली हामी विनर विनर चिकन डिनर गरेको टिमदेखि डिस्कस गर्नेवाला छौँ होइन. एनालाइसिसहरू सबै कुरा यसो कुराकानीहरू गर्नेवाला छौँ है त. अलराइट, लेट्स गेट इन टु द सिन. हामी सिनभित्र पनि लाग्नेवाला छौँ अब. सो रिजल्टतिर लागौँ. फर्स्ट सिन विनर विनर चिकन डिनर गर्ने टिमको है त. अलराइट अलराइट, जिडब्ल्यू यानि कि गोर्खाली वारियर्सलाई देख्न सक्छौँ हामीले. यहाँनिर 12 किल निकाल्नु भएको थियो भने टोटल म्याच पोइन्ट्स 27 पोइन्ट्स कलेक्ट गर्नुभएको छ. र ओभरअल स्ट्यान्डिङ्समा हामीले देख्न सक्छौँ, ओभरअल स्ट्यान्डिङ्समा नम्बर 1 आइसक्नु भएको छ गोर्खाली वारियर्स. र यो जुन छ
ranking यो भनेको last सम्म पनि constant रूपमा रहिरहेको हेर्न पाइयोस्. And then गोर्खाली वारियर्सलाई फेरि पनि congratulations and best wishes साथसाथै. अब हामी डाइरेक्टली लाग्नेवाला छौँ म्याच स्ट्यान्डिङ्सहरू हेर्नतर्फ लाग्नेवाला छौँ. सो म्याच स्ट्यान्डिङ्सहरू आउनेवाला छ तपाईँको स्क्रिनमा. बट जुन रूपमा गोर्खाली वारियर्सले अहिलेको जुन गेम देखायो म्याउको साइडबाट एउटा पर्फेक्ट एसल्ट हामीले हेर्न सक्यौँ होइन. सो डाइरेक्टली अब पनि म्याच ऱ्याङ्किङ्सतिर जानेवाला छौँ. म्याच ऱ्याङ्किङ्स इन यर स्क्रिन. अल राइट, गोर्खाली वारियर्स यहाँनिर 27 पोइन्ट्स कलेक्ट गर्नेवाला छन् भने रुथलेस हाइप 15 पोइन्ट्स कलेक्ट गर्नुभएको छ. एउटा राम्रो कमब्याक भने निकाल्नु भएको छ पक्कै पनि. द सोल रिपर्सको टिमलाई देख्न सक्छौँ 15 पोइन्ट कलेक्ट गर्नुभएको छ. स्ट्रिट ऱ्याली 12 पोइन्टकै साथमा रहनेवाला छन् भने किलर क्रिवन ऱ्याम्पेज र हाई भोल्टेज, ओके हाई भोल्टेजलाई देख्न सक्छौँ 12 पोइन्टकै साथमा हुनुहुनेछ भने किलर क्रिवन ऱ्याम्पेजलाई 8 पोइन्टको साथमा देख्न सक्छौँ. सो जुन यो लास्ट गेम रह्यो हाम्रो मिरामारको, यसमा भने टप 6 नै हामीले नेपालको टिमलाई देख्न सक्यौँ. सो नेपालको टिम एकदमै स्ट्रङ रहेको छ भन्ने कुरा त यहीँ पनि देखिन्छ होइन. सो म्याच ऱ्याङ्किङ देख्न सक्छौँ हामीले टप 6 नेपाली टिम रहनेवाला छन् भने 7th नोनोको टिमलाई रहेको हामीले देख्न सक्छौँ, सरी ननको टिमलाई रहेको देख्न सक्छौँ 8 पोइन्ट्सको साथमा. योक्टोको टिम विथ 7 पोइन्ट्स एन्ड देन विक्टर गेमिङ विथ 6 पोइन्ट्स रहेको हामीले देख्न सक्छौँ है. त अलरेडी यसैको साथमा हामी विल बी इन्टरेक्टिङ इन टु द नेक्स्ट फेज. नेक्स्ट फेजमा इन्टरेक्ट गर्दाखेरि देख्न सक्छौँ हामीले पार्टी लभ 6 विथ 5 पोइन्ट्स भने मेगाट्रन गोजाको टिम हुनुहुनेछ विथ 3 पोइन्ट्स. स्ट्रङ वोल्ड गर्ल्स विथ 3 पोइन्ट भने आर्ट अफ टिमवर्कलाई देख्न सक्छौँ 3 पोइन्टकै साथमा. 2 ओपी स्पोर्ट्स विथ 2 पोइन्ट भने भेटरन अफ डेथ विथ 0 पोइन्ट्स. पार्टी गडेसेस जोई बङ्गला जाविया एन्ड चेमिन स्पोर्ट्स 0-0 पोइन्ट्सको साथमा स्टार्टिङमै यहाँनिर वाइप आउट हुनुभएको छ. सो 0 पोइन्ट्स कलेक्ट गर्नुभएको छ यो म्याचबाट. बट ओभरअल रिजल्ट्सहरू यताउति हामीले हेर्नेवाला नै छौँ होइन. ओभरअल रिजल्ट्सहरूको दृश्य पनि हेर्नेवाला छौँ अब हामीले. बट त्योभन्दा अगाडि किल लिडर्सहरू हेर्नेवाला छौँ. डे 1 म्याच 3 पछिको किल लिडर्सहरू हेर्नेवाला छौँ अनि ओभरअल रिजल्ट जुन छ हाम्रो त्यो कुराहरू पनि हेर्नेवाला छौँ. बट अहिलेसम्म म्याच 2 अपडेटेड भएको छैन, सायदै यो अपडेट हुनुपर्ने हुन्छ, अपडेट भएको छैन. हेड टु हेडहरू के छ हाम्रो आइसकेको छ, हेड टु हेडहरू आइसकेको छ भने हामी हेड टु हेडतिर पनि लाग्नेवाला छौँ डाइरेक्टली होइन. सो हेड टु हेडतिर लाग्नेवाला छौँ डाइरेक्टली. लेट्स गेट इन्टु हेड टु हेड. बट रुको जरा. अल राइट, लेट्स गेट इन्टु हेड टु हेड. हेड टु हेडमा लाग्नेवाला छौँ. सो ट्रान्जिसन इन युर स्क्रिन. अल राइट, हेड टु हेडको सिन यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले. गोर्खाली वारियर्स यहाँनिर टपमा हुनुहुन्छ भने द सोल रिपर्सलाई देख्न सक्छौँ इन सेकेन्ड पोजिसन 47 पोइन्ट्स. जिडब्ल्यूको रहनेवाला छ भने 45 पोइन्ट्स. टिएसआरको 19 पोइन्ट्स किलमा रहनेवाला छ. जिडब्ल्यूको पनि 14 पोइन्ट्स टिएसआरको रहनेवाला छ. प्लेसमेन्ट पोइन्टको कुरा गर्दाखेरि 28 पोइन्ट रहेको छ जिडब्ल्यूको भने 31 पोइन्ट्स रहेको छ द सोल रिपर्सको साइडतर्फबाट भने चिकन डिनर एउटा चिकन डिनर जिडब्ल्यूले लानुभएको थियो र एउटा चिकन डिनर द सोल रिपर्सले लानुभएको थियो. र केपिएमको कुरा गर्दाखेरि 6.3 केपिएम रहेको छ गोर्खाली वारियर्सको भने 4.7 केपिएम रहेको छ द सोल रिपर्सको. सो फेरि पनि एउटा राम्रो गेम यहाँनिर देख्न सक्यौँ हामीले. ओभरअल रिजल्ट्सहरू आयो आएन, ओभरअल रिजल्ट्सतिर लाग्नेवाला छौँ अनि किल लिडर्सहरू आयो आएन हाम्रो अपडेट भयो भएन किल लिडर्सहरू पनि हामीले हेर्नेवाला छौँ है. त गाइस सबैजनाले लाइक गरिदिउँ, सेयर गरिदिउँ एन्ड देन सब्सक्राइब पनि गरिदिनु होला है. त अल राइट, ओभरअल स्ट्यान्डिङ्स आइसकेको छ इन यर स्क्रिन इन 3-2-1 लेट्स गो. अलराइट, देख्न सक्छौँ ओभरअल स्ट्यान्डिङ्स भने जिडब्ल्यूको टिमबाट 47 पोइन्ट्स कलेक्ट गर्नुभएको छ एन्ड देन फर्स्ट पोजिसनमा हुनुहुन्छ भने द सोल रिपर्स आर ओभर हियर विथ 45 पोइन्ट्स. योक्टो इज ओभर हियर विथ 43 पोइन्ट्स. विक्टर गेमिङ विथ 29, स्ट्रिट ऱ्याली विथ 28 पोइन्ट्स, भेटरन अफ डेथ विथ 26, स्ट्रङ वर्ल्ड गर्ल्स विथ 24, नन विथ 19 एन्ड रुथलेस हाइप विथ 17 पोइन्ट्स. अलराइट, यो देख्न सक्छौँ हामीले टप 9 फेज. टप 9 पेजमा देख्न सक्छौँ हामीले 5 नेपाली टिम रहेका छन् भने बाँकी टिम यहाँनिर देख्न सक्छौँ हामीले 4 भने हाम्रो इन्टरनेसनल नेसनल टिम हुनुहुन्छ. सो फेरि पनि देख्न सक्छौँ एउटा राम्रो यहाँनिर कन्सिस्टेन्सी भने नेपालको टिमले नै देखाएको छ आजको दिनमा. सो भोलिको दिनमा के कस्तो हुनेवाला छ गेम हामीले हेर्नेवाला नै छौँ. बट मेक स्योर यु हिट द्याट लाइक सेयर सब्सक्राइब बटन एन्ड यहाँनिर देख्न सक्छौँ हामीले हाई भोल्टेज पनि हुनुहुनेछ 16 पोइन्ट्सकै साथमा. टप 10 चेजमै हुनुहुन्छ उहाँ पनि भने पार्टी गडेसेसलाई देख्न सक्छौँ 14 पोइन्ट्सको साथमा हुनुहुनेछ र किलर क्रियोन ऱ्याम्पेजको टिमलाई पनि देखिरहेका छौँ. सो उहाँहरूको पनि 14 पोइन्ट्स रहेको छ. अलराइट, डे 3 रिजल्ट्स पनि हामीले टप 12 टिम्सलाई क्वालिफाई गर्नेवाला छौँ टु द सुपर इन्भिटेसनल प्रो लिग. सो टप 12 आउनलाई एकदम प्रयास गर्नुपर्ने हुन्छ, ग्राइन्ड गर्नुपर्ने हुन्छ तपाईँहरूले. प्राइज पुलको लागि $125 को लागि एकदमै ग्राइन्ड गर्नुपर्ने हुन्छ. एन्ड देन आर्ट अफ टिमवर्कलाई देख्न सक्छौँ विथ 12 पोइन्ट, पार्टी लभ 6 विथ 10 पोइन्ट भने मेगाट्रोन एक्स गोजाको साइडबाट 9 पोइन्ट्स रहेको छ. र भोलिको दिनमा एकदमै ठुलो कमब्याक गर्नुपर्ने हुन्छ मेगाट्रोन एक्स गोजाको टिमले. 2 ओपी स्पोर्ट्स इज ओभर हियर विथ 9 पोइन्ट्स भने जोई बङ्गला जाबियाको टिम 2 पोइन्टको साथमा हुनुहुनेछ. साथसाथै च्यामिन स्पोर्ट्सलाई पनि हामीले देख्न सक्छौँ 2 पोइन्टकै साथमा हुनुहुनेछ च्यामिन स्पोर्ट्स एज वेल. अलराइट, किल लिडर आयो आएन हामीले हेर्नेवाला छौँ किल लिडरको सिन. सो किल लिडर अपडेटेड भएर आयो कि आएन त. अल राइट, किल लिडर जुन छ हाम्रो त्यो पनि अपडेटेड भएर त आइसकेको छ. बट अलिकति डिटेल्सहरू चाहिँ जुन छ हाम्रो त्यो गलत तरिकाले आएको जस्तो मलाई लागिरहेको छ. खैर केही छैन है त, ल
किल लिडर्स देखाने वाला छु इनर स्क्रीन. सो हमें देखना सकता म्याउ म्याउ हुनुहुन्छ यहाँ विथ 6 किल्स. बेकालाई देखना सकता विथ 4 किल. टीएसआर निहा विथ 4 किल. जीडब्ल्यू मिमी विथ 3 किल. जीडब्ल्यू मेचिकोलाई पनि देखिरहेका छौँ विथ 3 किल्स. सो यो रहेको थियो हाम्रो डे 1 म्याच्रीको रिजल्ट्स. एसिया फाइनल्स को जुन ओभरअल किल लिडर रहेको थियो डे 1 को, सो यस प्रकार रहेको छ. म्याउ म्याउ इज ओभर हियर विथ 10 किल फर्स्ट पोजिसन मा हुनुहुन्छ. सो कंग्रेचुलेसन्स म्याउ म्याउ. भिओडी मेमिक हुनुहुन्छ सेकेन्ड मा विथ 8 पोइन्ट 8 किल्स. सो कंग्रेचुलेसन म्याउ म्याउलाई पनि. योक्टोको टिमबाट नोमियोनलाई देख्न सक्छौँ विथ 8 किल्स. सो कंग्रेचुलेसन्स टु यु एज वेल. एसआरएक्स को टिमबाट जेनीलाई देख्न सक्छौँ 7 किलको साथमा. कंग्रेचुलेसन्स. अनि टिएसआर महालाई देख्न सक्छौँ हामीले 7 पोइन्ट्सकै साथ 7 किल्सकै साथमा हुनुहुन्छ. सो कंग्रेचुलेसन्स टु यु. सो फेरि पनि देख्न सक्छौँ किल लिडर डे 1 मा नेपाली टिमबाट 4 जना यहाँनिर आइसक्नु भएको छ. भोलिको दिनमा फेरि पनि एउटा यस्तै खालको डोमिनेसन देखाउनु पर्ने हुन्छ नेपाली टिमले. सो लेट्स गो. यसैको साथमा हामी फेरि पनि जानेवाला छौँ किल लिडरबाट. डाइरेक्टली हामी अब डे रिपोर्टतिर लाग्नेवाला छौँ. है त डे रिपोर्ट आयो आएन. डे रिपोर्ट आएपछि हामी डे स्ट्यान्डिङ्स पनि हेर्नेवाला छौँ. आजको दिनमा कुन टिमले कति के गर्यो भन्ने कुरा हामीले त्यो पनि हेर्नेवाला छौँ. है त बट डे स्ट्यान्डिङ सायदै आज आउँदैन होला, भोलि आउँछ होला. बट लेट्स सी है त के हुन्छ कस्तो हुन्छ. अलराइट, डे रिपोर्टको कुरा गर्दाखेरि देख्न सक्छौँ गोर्खाली वारियर्स यहाँनिर टोटल 47 पोइन्ट्स कलेक्ट गर्नुभएको थियो. किलको बेसिसमा योक्टोको टिमबाट 20 पोइन्ट्स टोटल कलेक्ट गर्नुभएको छ योक्टोको टिमले. प्लेसमेन्टको कुरा गर्दाखेरि द सोल रिपर्सले 31 पोइन्ट्स कलेक्ट गर्नुभएको छ आजको दिनमा. विनर विनर चिकन डिनर गोर्खाली वारियर्सलाई देख्न सक्छौँ हामीले. एन्ड देन केपिएमको कुरा गर्दाखेरि योक्टोको टिमलाई देख्न सक्छौँ. सो लट अफ ग्लिचेस ओभर हियर, लट अफ सफ्टवेयर ग्लिचेस टुडे. होइन, सो आई होप यो कुराहरू फेरि पनि अपडेट भएर आउनेवाला छ. होइन, सो खेरकै छैन. यो थियो हाम्रो डे रिपोर्ट. पनि अब डाइरेक्टली डे स्ट्यान्डिङ्सहरू के छ कस्तो छ. डे स्ट्यान्डिङ्स देखाइएको छ भने चाहिँ डाइरेक्टली हामी डे स्ट्यान्डिङ्स पनि हेर्नेवाला छौँ. है, बट डे स्ट्यान्डिङ्स त खासै पर्दैन होला, ओभरअल नै हेर्ने हो हामीले. होइन, खेरकै छैन. डे स्ट्यान्डिङ्स आज छैन, बट भोलिको दिनमा चाहिँ सायदै डे स्ट्यान्डिङ्स आउनेवाला छ. खेरकै छैन, आजको दिनको लागि यति नै हुनेवाला छ. सायदै हाम्रो गेम फर्स्ट डे, है त यो हाम्रो फर्स्ट डे रहेको छ. फर्स्ट डे पनि के को थाहा छ तपाईँहरूलाई, एसिया फाइनल्स डे 1 को. है, सो प्लिज भोलि र पर्सि पनि छ. सो भोलि र पर्सि पनि आइदिनु होला. एन्ड देन रमाइलो पनि गर्नुपर्ने हुन्छ हामीले. होइन, सो गिभ अवेहरू यताउति पनि हुनेवाला छ. सो गिभ अवेहरूको लागि पनि स्टे अपडेटेड. म्याउ म्याउलाई फेरि पनि कङ्ग्रेचुलेसन्स टु यु म्याउ म्याउ. बधाई छ है, कङ्ग्रेचुलेसन्स. आजको लागि यति नै थियो स्ट्रिम गाइस. सो फेरि पनि हाम्रो भेट हुनेवाला छ भोलि. त्यतिन्जेलको लागि म लगायत हाम्रो रुथलेस आई फ्यामिली यहीँ बिदा लिन चाहन्छु. यस्तै सबैजना टेक केयर, लभ यु.